ओढेर आएर पनि हामीलाई खोक्दाखेरि 6 मिटरको दूरीभन्दा भित्र बस्यो भने लाग्ने भयो। र अर्को भनेको चाहिँ हामीले कुनै सामान चलाउँदाखेरि कुनै नौलो सामान या त कुनै नौलो ठाउँमा गएर सामानहरू छुँदाखेरि या त हामीले ढोकाहरूमा छुनु हुँदैन भन्छौँ नि, हामीले अर्का घरमा गएर या त कुनै ठाउँमा नयाँ पसलमा गएर या बजार जाँदा पनि हामीले जहाँ पाए त्यो छुनु हुँदैनको मतलब कसरी त्यहाँ खोकेर या त थुकेर झरेको कणहरू छ भने त्यो हामीलाई सर्छ सर्ने सम्भावना हुन्छ भनेर त्यो भनिएको हो। एउटा सानो म भिडियो देखाउँदैछु यहाँनिर कोरोना भाइरसको हुन त। In December 2019, China notified the World Health Organization of several cases of human respiratory illness, a disease later named COVID-19. The virus causing this disease is known as severe acute respiratory syndrome, coronavirus 2. The disease spreads through small droplets that are expelled from the nose or mouth when a person with COVID-19 coughs or exhales. Therefore, standing close to someone who is infected can put you at risk. These droplets can land on your hand and be transmitted through something as simple as a handshake if afterwards you touch your eyes, nose, or mouth, the so-called T-zone. The virus is known to survive on different types of surfaces, so touching these contaminated surfaces and then touching your T-zone brings a high risk of infection. What we know so far. The coronavirus is spherical in shape, and its genetic material is encapsulated by different types of proteins. Some of the key structural ones are spike S protein, the most prominent feature of coronaviruses from where they get their name, then M or membrane protein, and the so-called envelope protein. In December, हामीले सबै यहाँभित्र भएको भाइरसको अब कुराहरू त जान्नु जरुरी छैन, तर त्यो भाइरसको मैले अहिले तपाईँहरूलाई खोल देखाएँ, भाइरसको एउटा खोल हुन्छ, त्यो खोल यदि हामीले त्यो खोललाई फुटाइदिने भने त्यो त पानी जस्तो जस्तै बाँध फुटेको जस्तै हुन्छ क्या, त्यो सबै निष्क्रिय भइहाल्छ भाइरस। यदि उसको त्यो खोल जुन छ त्यो खोललाई हामीले बिगाडिदिउँ भने त्यो भाइरस पूर्ण निस्तेज हुनसक्छ भनेर देखाउनु खोजेको त्यो त्यो अहिले भर्खरको हामीले देखाएको भिडियोमा। अनि अब अघि हामीले भन्यौँ हाम्रो हातमा आउँछ भाइरसहरू, हामीले विभिन्न जस्तै तरकारी किन्नु जाँदा होस् या त हामीले बजार जाँदाखेरि कुनै पनि सपिङमा जाँदाखेरि होस् या त अस्पताल जाँदाखेरि हामीले कहीँबाट पनि भाइरस हाम्रो हातमा आइहाल्यो भने पनि त्यो हातमा आइराखेको भाइरसलाई चाहिँ हामीले निस्तेज पार्न आवश्यक छ। त्यसको लागि चाहिँ हामीले होइन यो अब भाइरस मान्छेलाई त कति बेला त थाहा पनि हुँदैन, कति अब हामीलाई त थाहा छ होला धेरैलाई शिक्षित छौँ आजभोलि, तर गाउँमा बस्ने धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन, आमा बुवालाई थाहा पनि छैन होला कि यो भाइरस कसरी सर्छ भनेर। म अङ्ग्रेजीमा भए पनि यो सुन्दिनँ होला, तर यो हेर्दा पनि धेरै कुरो बुझ्न सकिन्छ कसरी भाइरस चाहिँ खासमा सर्छ भनेर। यो एउटा सानो एनिमेसन खालको भिडियो हो, यो पनि एउटा सायद महत्त्वपूर्ण हुन्छ होला। जस्तै एउटा भाइरस लागेको मानिसलाई अब कसैले छुयो भने कसरी सर्दै जान्छ भाइरस भनेर यो देखाउनु खोजेको, इन्फेक्सनकै कुरा हो यो, स्प्रेड कसरी हुन्छ भनेर अस्पतालमा पनि। ढोकामा पनि त्यहाँ भाइरस छोडेर जान सक्छ भनेर देखाएको हो, पानी खाना पानी खाने सिस्टम चारहरूमा पनि उहाँले कतिजना पनि उहाँले त्यो इन्फेक्सन साह्रो जानुहुन्छ भनेर देखाइएको छ। अर्को व्यक्ति आउनुहुन्छ उहाँले अब त्यो पत्रिका पढ्नुहुन्छ उहाँलाई पनि सर्छ त्यसबाट भनेर देखाइएको हो, उहाँले अब कम्प्युटर चलाउनुहुन्छ अस्पतालमा कम्प्युटर चलाउनु पर्छ बिरामीको फाइलहरू राख्नु उहाँले त्यहाँ पनि चारो जानुहुन्छ त्यसरी। अर्को व्यक्ति आएर त्यसै चलाउँदाखेरि उनलाई पनि सर्छ भनेर
रोग चाहिँ एकदमै भयावह तरिकाले सर्न सक्छ भनेर देखाउन खोजेको यो भिडियो हो. अनि अब यो भाइरस यसरी सर्दो रहेछ, कम्प्युटरमा बस्ने, जिमा बस्ने, यो कसरी कति बेलासम्म बस्नु सक्छ त हाम्रो विभिन्न कुराहरूमा भनेर भन्दाखेरि चाहिँ, अब यो अहिलेसम्म देखाएको अनुसन्धानहरूले चाहिँ कागज भनेको पैसाहरू पनि हुनसक्छ, होइन, पैसाहरूमा 3 घन्टासम्म बस्ने, तर अब हाम्रो जस्तै कप्पर धातुमा चाहिँ यो 4 घन्टासम्म बस्न सक्ने हुन्छ. अनि हाम्रो विभिन्न पार्सलहरू आजकल त अनलाइनमा हामीले सामानहरू मगाउँदाखेरि यस्तो कागजको बट्टामा ल्याइदिने गर्छ, त्यस्तोहरूमा पनि 24 घन्टासम्म बस्न सक्दछ भाइरस, होइन. अब काठमा पनि बस्दाखेरि 2 दिनसम्म बस्न सक्ने, कपडाहरूमा पनि 2 दिनसम्म बस्न सक्ने. अनि यो स्टेनलेस स्टिलको हामी भाँडाहरू खानेकुरोहरू खान्छौँ नि पकाएर, त्यस्तोमा चाहिँ अझ धेरै क्या 2-3 दिनसम्म बस्न सक्ने हुन्छ. अनि प्लास्टिकमा पनि 3 दिनसम्म, कुनै पनि प्लास्टिकमा हामीले तरकारी किनेर ल्याउँछौँ भने त्यसमा पनि भाइरस लागेको रहेछ भने 3 दिनसम्म बस्न सक्दछ. सिसामा चाहिँ अब त्यो 4 दिनसम्म, होइन. अनि अझ त्यो पेपर मनीमा चाहिँ 4 दिन भनेपछि यो अब पैसाकोमा पनि धेरै मान्छेहरूले होसियारी गर्नुपर्ने. हामीले लाउने जुन मास्क छ त्यो मास्कमा पनि 7 दिनसम्म बस्न सक्छ भन्दोरहेछ त्यो भाइरस. यदि टाँसी भने हामी भनौँ, कोही भाइरस भएको मान्छेसँग बोल्यौँ भने उसले मेरो मास्कमा लगाइदियो भने त्यो चाहिँ 7 दिनसम्म पनि बस्न सक्छ है भनेर खतरा देखाएको छ. भनेपछि त्यो मास्क हामीले एकचोटि लगाएपछि त हामीले धेरै विचार गरेर लाउनुपर्ने हुन्छ, या त त्यसलाई 7 दिनसम्म नचलाइकन राखेर अनि अर्को मास्क लगाएको राम्रो हुन्छ. यो अब मान्छेहरूलाई धेरै अहिले अब कन्फ्युजन भइरहेछ. यो पिसिआर भन्छ, यो टेस्ट गर्ने तरिका विधि, एउटा चाहिँ आरडिटी भन्दो रहेछ. मान्छेहरू धेरै कन्फ्युजन भएर अब आन्दोलनसम्म भइरहेको देख्छु म टाइम टाइममा. पिसिआर भनेको चाहिँ, हजुर डाक्टर साहब, मैले डिस्टर्ब गरेँ, म गुप्त श्रेष्ठ. डाक्टर साहबको भिडियो आएन क्या, आफ्नो सर बोलेको चाहिँ भिडियो चाहिँ यहाँ देख्नु पाएँ, यिनीहरू स्लाइडहरू चाहिँ आएको छ अफ भएको कि एकचोटि हेरौँ तपाईँको. त्यो भिडियो अफ भएको छ गुप्त सर, अहिले मैले त्यसले डिस्टर्ब गर्दा कि मेरो नेटवर्कमा भनेर मैले अफै गरेको हो त्यो. ए हो, हजुर हजुर, बोलेको देखिन्थ्यो प्रश्न, त्यसले अलिक राम्रो देखिन्थ्यो. हजुर हजुर, तर यहाँ मैले अफ गरेको छु किन मेरो नेटवर्क एकदमै स्लो हुन्छ यो गऱ्यो भने, त्यही भएर मैले. थ्याङ्क यू हजुर. अनि यसमा चाहिँ के छ भने पिसिआर पद्धति भनेको चाहिँ पोलिमिरेज चेन रियाक्सन भन्छौँ यसलाई, हजुर, रिभर्स ट्रान्सक्रिप्सन पोलिमिरेज चेन रियाक्सन भन्ने एउटा प्रविधिबाट त्यो भाइरसको शरीर भनौँ न एक किसिमले हामीले आरएनए डिएनए जुन भन्छौँ हाम्रो जिन हुन्छ त्यो जिन भनेको उसको शरीर जस्तै हो, त्यो कस्तो छ भनेर विभिन्न जस्तै भाइरसको अनुसार हुन्छ, जस्तै इन्फ्लुएन्जा भाइरसको एक किसिमको हुन्छ त्यो डिएनए आरएनए सिक्वेन्सहरू, त्यस्तै गरेर भनौँ मम्स भन्ने भाइरसको अर्कै हुन्छ, मिजल्स भाइरसको अर्कै हुन्छ, त्यस्तै कोरोना भाइरसको पनि युनिक हुन्छ क्या त्यो जुन सिक्वेन्स हुन्छ, डिएनए सिक्वेन्स भन्छौँ, आरएनए सिक्वेन्स, त्यो चाहिँ पत्ता लगाउन सक्छ पिसिआर टेस्टले. भनेको मतलब भाइरसलाई नै हेरेर, भाइरसलाई रेप्लिकेट गरेर अनि भाइरसलाई नै पत्ता लगाउन सक्ने, सिधै यो भाइरस नै हो भनेर पत्ता लगाउने 100% चाहिँ पिसिआर टेस्ट नै हो. त्यो चाहिँ हामीले यसको जाँच गर्नको लागि नाक र मुखको ऱ्यालहरूलाई या त रसहरूलाई निकालेर त्यसमा चाहिँ हेरिन्छ हामी. अनि त्यसमा चाहिँ हेर्ने भने के हो भन्दाखेरि भाइरस छ कि छैन भने हेर्ने हो त्यो टेस्टले, पिसिआर टेस्टले चाहिँ. आरडिटी भनेको चाहिँ रगतमा गरिने परीक्षण हो. त्यसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा कस्तो हुन्छ भने कुनै पनि दुश्मन हाम्रो शरीरमा छिरेपछि या बाहिर चिज भन्छौँ कि हाम्रो शरीरमा जे जे छ सबै कुरो शरीरभित्र भएको सेल्सहरू त्यो चाहिँ उसको आफ्नो शरीरको भयो, त्योभन्दा बाहिरको कुनै पनि सेल्सहरू या त कुनै पनि बाहिर वस्तु हाम्रो शरीरमा प्रवेश गर्यो भने हाम्रो शरीरले त्यसलाई मार्नका लागि, निस्तेज गर्नका लागि विभिन्न कुराहरूले त्यसलाई आक्रमण गर्न थाल्छन्, त्यसलाई हाम्रो इम्युनिटी भनिन्छ. त्यो इम्युनिटीमा चाहिँ एउटा एन्टिबडिज भन्ने एकदम महत्त्वपूर्ण कुरो निस्किन्छ. त्यो एन्टिबडीले चाहिँ फेरि कस्तो हुँदो रहेछ भने एन्टिबडी पनि ब्याक्टेरिया या त भाइरस स्पेसिफिक पनि निस्किन्छ. जस्तै मानौँ कि मलाई चाहिँ मिजल्सको भाइरस मेरो शरीरमा छिर्यो भने त्यो मिजल्सलाई मार्ने एन्टिबडी छुट्टै हुन्छ, त्यो कोरोनालाई मार्ने एन्टिबडी छुट्टै हुन्छ, तिनीहरू स्पेसिफिक हुन्छ, जसलाई जुन काम गर्नुपर्ने हो त्यही खालको एन्टिबडी निस्किन्छ. अब आरडिटीले चाहिँ के गर्छ भने हाम्रो रगतमा जाँच गर्ने भएपछि रगतमा त एन्टिबडी घुमिरहेको हुन्छ हाम्रो शरीरभरि नै, त्यो किनभने त्यो भाइरस आयो भने त्यसलाई मार्नको लागि एक किसिमको निकालिने हतियारलाई नै एन्टिबडी भनिन्छ हामीले. त्यो एन्टिबडी पनि फेरि एकदमै स्पेसिफिक हुन्छ है, जस्तै भाइरस भनिहाल्यो भने कोरोना भाइरसलाई मार्ने एन्टिबडी एकदमै युनिक हुन्छ. त्यो युनिक भाइरसलाई पत्ता लगाउने एउटा क्विक प्रोसिजर भनेको चाहिँ आरडिटी हो.
त्यो भन्नाले चाहिँ के बुझिन्छ भने, जस्तै मेरो शरीरमा भाइरस प्रवेश गरेको खण्डमा मेरो शरीरले त्यसलाई निस्तेज पार्नको लागि या त त्यसलाई मार्नको लागि एन्टिबडी निकाल्छ। एन्टिबडी आजको भोलि बनिँदैन, प्रायःसँग एन्टिबडीहरू बन्नको लागि 4-5 दिन जति लाग्छ हाम्रो शरीरले बनाउनको लागि। 4-5 दिनदेखि 10-12 दिनसम्ममा एन्टिबडीहरू प्राय बनाउँछ हाम्रो शरीरमा। कुनै पनि चिज नयाँ छिर्यो भने त्यसको लागि एन्टिबडी बनाउने सिस्टम हुन्छ हाम्रो शरीरको, जसलाई इम्युनिटी भन्छौँ। भनेपछि जस्तै मानौँ कि मेरो शरीरमा कोरोना भाइरस छिरेको खण्डमा मैले आरडिटी भोलिपल्ट नै गरेँ भने आरडिटी त नेगेटिभ नै आउने भयो, किनभने त्यो एन्टिबडी बनेको हुँदैन। यसले त एन्टिबडी देख्ने हो, यसले त साँच्चैको भाइरस देख्ने होइन आरडिटीले। आरडिटीले त मेरो शरीरमा एन्टिबडी प्रड्युस गर्यो भने चाहिँ के बुझ्छौँ भने हामीले ए कोरोना भाइरस लागेको रहेछ भनेर बुझ्न सकिन्छ, तर त्यो सधैँभरि एक्युरेट नहुनु पनि सक्छ। किनभने जस्तै मानौँ मलाई कोरोना लाग्यो, मलाई सिम्टम पनि देखेन, मैले जाँच्न पनि गइनँ, म तर 20 दिन पछाडि मलाई ज्वरो आयो केही कारणले, म जाँच्न गयो भने मेरो शरीरमा एन्टिबडी 20 दिन पछाडि पनि देखिन्छ क्या। मलाई चाहिँ कोरोना वास्तवमा जाती भइसकेको हुनसक्छ, एन्टिबडी चाहिँ लामो समयसम्म बस्छ। जस्तै मलाई त्यो खोप लगाइन्छ मिजल्सको सानोमा, त्यो खोपले चाहिँ त्यो त्यसमा चाहिँ भाइरसको एकदम थोरै मात्रामा छिराएको हुन्छ मेरो खोप भनेको नै त्यही हो। अनि त्यो छिराउँदाखेरि मेरो शरीरले एन्टिबडी बनाएर रेडी भएर बसिरहेको हुन्छ, नेक्स्ट टाइम चाहिँ त्यो मिजल्स भाइरस आउने बित्तिकै त्यसलाई तुरुन्तै मारिहाल्छ मेरो शरीरले। त्यसरी एन्टिबडी र इम्युनिटीको काम गर्ने गरेको हुन्छ। तर आरडिटी पोजिटिभ भन्दैमा चाहिँ कोरोना भाइरस नै लागेको मान्छे भनेर चाहिँ भन्न सकिँदैन, किन मैले भनिहालेँ जाति भइसकेको मान्छेको नि पोजिटिभ आउने त स्वाभाविक हो, किनभने उसको शरीरमा एन्टिबडी छ भन्ने कुरो देखायो। तर साँच्चै नै भाइरसै छ कि छैन भन्ने हेर्ने हो भने त पिसिआर नै गर्नुपर्छ, र पिसिआर चाहिँ अलिकति खर्चिलो हुन्छ, पैसा अलिक देशमा धेरै लाग्छ यो टेस्टहरू गराउनुको लागि गर्ने प्रक्रियामा, भने आरडिटी चाहिँ पिसिआरको तुलनामा सस्तो हुन्छ। पिसिआर गर्ने प्रविधिबाट गर्दा टेस्ट गर्दाखेरि जाँचको रिपोर्टहरू आउनु पनि अलिक समय लाग्छ, किनकि त्यसमा थुप्रै कुरोहरू गर्नुपर्ने हुनाले छिटोमा पनि 2 घन्टा नत्र 6 घन्टा लाग्छ। तर अब हाम्रो देशमा अहिले फेरि 6 घन्टामा रिपोर्ट हामीले आशा गर्नु सान्दर्भिक हुँदैन, किनभने अब हाम्रो थोरै ठाउँमा टेस्ट गरिन्छ र थुप्रै लोड छ त्यसमा, ओभरलोड भइरहेको हुनाले त्यहाँ भएको मेसिन र मान्छेले काम गर्दाखेरि 2-3 दिनसम्म पनि लानु सक्छ पिसिआर टेस्टको रिजल्ट आउनु भने। आरडिटी त हामीले त्यहाँ रगत झारेर त्यहीँ हेर्ने हो, त्यो त तुरुन्तै रिपोर्ट देखिहालिन्छ, आरडिटी एकदमै छिटो हुन्छ त्यो हिसाबमा पिसिआर भन्दा। खासमा पिसिआर चाहिँ एकदमै 100% डायग्नोसिस कन्फर्म गर्नको लागि गरिन्छ भने, आरडिटी भनेको चाहिँ प्रायः जस्तो चाहिँ एउटा स्क्रिनिङ टेस्ट गर्नको लागि भनौँ, एउटा मानौँ कि एकछिनको लागि दार्चुला पुरै गाउँमा चाहिँ मान्छेहरूलाई हामीले टेस्ट गर्ने सोच बनायौँ भने पिसिआर टेस्ट गर्नु एकदम अस्वाभाविक हुन्छ। त्यहाँनिर चाहिँ हामीले आरडिटी टेस्ट पुरै दार्चुलामा गऱ्यौँ भने त्यहाँ जसलाई जसलाई आरडिटीमा पोजिटिभ आउँछ त्यो मान्छेहरूलाई मात्रै पिसिआर गर्दाखेरि चाहिँ हाम्रो कस्ट र हाम्रो एफोर्ट कम हुनसक्छ। त्यसो हुनाले आरडिटी पनि नराम्रो भन्नु खोजेको चाहिँ होइन, आरडिटी छिटो हुन्छ, सस्तो हुन्छ, र थुप्रै मान्छेलाई एकैतालमा जाँच गर्ने भने आरडिटी नै सरकारले लगाएको राम्रो हुन्छ, भने पिसिआर त गरेर साध्य नै हुँदैन। नेपालको 3 करोड मान्छेलाई पिसिआर गर्यो भने त त्यो त सम्भवै हुँदैन जस्तो मलाई लाग्छ, किनभने त्यो टेस्ट गर्न पनि टाइम लाग्छ र त्यसले दिने जुन हाम्रो इकोनोमिक लस हुन्छ देशको लागि त्यो पनि एकदमै भारी हुनसक्छ पिसिआर सबैलाई गर्दाखेरि। त्यस हुनाले आरडिटी पनि यति बेला चाहिँ सोच्नुपर्ने विषय बन्न सक्छ मेरो विचारमा। भनेपछि तपाईँहरूले यसमा बुझ्नुभयो होला पिसिआर र आरडिटीको के फरक रहेछ भनेर। आरडिटी पोजिटिभ आउनुको लागि 4 दिनभन्दा माथि भइसकेको हुनुपर्छ कोरोना लागेको मान्छेलाई। अनि आँखा र यो कोरोनाको चाहिँ के सम्बन्ध छ भनेर मलाई धेरै प्रश्नहरू पनि गर्नुहुन्छ मेरो बिरामीहरूले, मेरो पत्रकार साथीहरूले, म त्यसमा पनि अलिकति केही भन्न गइरहेको छु। आँखा चाहिँ एउटा रुट हुनसक्छ क्या, जसरी हामीले नाकबाट छिर्छ भन्छौँ नि भाइरस हाम्रो फोक्सोमा मुखबाट पनि छिर्छ भन्छौँ, त्यस्तै आँखा पनि एउटा रुट हुनसक्छ। किनभने हाम्रो चाहिँ यहाँ देखाएको चित्रमा हेर्नुभयो भने आँखादेखि 2 सानो सानो नलीहरू हुन्छ, पाइपहरू हुन्छ, त्यो चाहिँ गएर सिधै तलमुनि पाइप चाहिँ नाकमा खोलेको हुन्छ। भनेपछि कुनै कारणवश हाम्रो आँखामा भाइरस आएर टाँसिएको खण्डमा त्यो त सानो हुन्छ, एकदमै सानोमा 5 माइक्रोमिटरको हुन्छ, त्यो चाहिँ यो आँसुको नली हुँदै हाम्रो नाकसम्म पुग्न सक्छ र हाम्रो फोक्सोमा यसले इन्फेक्सन गराउन सक्छ, यसले हामीलाई सङ्क्रमण गराएर हाम्रो ज्यान जटिलमा पुर्याउन सक्छ। भनेपछि एउटा चाहिँ हाम्रो रुटको रूपमा आँखा चाहिँ एउटा रुटको रूपमा पनि हुनसक्छ, जस्तै नाक र मुख रुट हो भने त्यस्तै एउटा माध्यमको रूपमा त्यहाँबाट चाहिँ वास्तवमा हाम्रो फोक्सोमा गएर इन्फेक्सन गर्न सक्छ। अर्को चाहिँ के गर्छ भने यसले अब यो भाइरस कोरोना भाइरस लागेको मानिसहरूमा चाहिँ एउटा आँखा पाक्ने पनि लक्षण हुँदो रहेछ कि, जसरी विभिन्न कारणले आँखा पाक्छ, ब्याक्टेरियाको अरू भाइरसको कारणले पनि आँखा पाक्छ, तर
त्यो मध्येमा एउटा कोरोना लागेको मान्छेहरूमा पनि अहिले हेर्दाखेरि अनुसन्धानहरूबाट चाहिँ के देखेको छ भने उहाँहरूको आँखामा पनि आँखा पाक्ने खालको, जसरी अरू भाइरसले आँखा पाक्छ त्यस्तै आँखा पाक्ने हुने, र उहाँहरूको आँखा पाएको मान्छे जो छ उनीहरूबाट चाहिँ कोरोना लागेको मान्छे आँखा पाकेको खण्डमा उहाँहरूले चाहिँ भाइरस चाहिँ यो आँसुबाट पनि हामीलाई अरूलाई सार्न सक्छ भन्ने खालको पनि तथ्याङ्कहरू अहिले त्यो बेला प्रस्तुत भइरहेछ संसारभरि। त्यसो हुनाले आँखा पाएको मानिसहरूबाट अलिकति दूरी मेन्टेन गरेर बस्नु पनि, कोरोना नै नलागे पनि हामीले हुनसक्छ कि भनेर अलिकति होसियारी अप्नाउनु पनि यति बेला जरुरी हुन्छ। किनभने यसबाट त यदि कोरोना रहेछ भने त त्यो आँसुबाट पनि सर्छ भन्ने कुरो बुझियो। उहाँको परिवारको सदस्य जसले चाहिँ आँखामा दबाई हालिदिनुहुन्छ आँखा पाएको दबाई भनेर, उहाँहरूले पनि हातहरू धुँदाखेरि पनि ध्यान दिनुपर्छ, किनभने कोरोना रहेछ भने त तपाईँले आँसु छुनुभयो र तपाईँको मुख र नाकमा त्यो आँसु पऱ्यो भने या तपाईँको आँखा पऱ्यो भने तपाईँलाई पनि कोरोना लाग्ने सम्भावना उत्तिकै बढी हुन्छ। अर्को चाहिँ हामीले आँखालाई नै कोरोनासँग हेर्दाखेरि चाहिँ भनेपछि के गर्ने त बचावटको लागि भन्दा एउटा चस्माको प्रयोग गर्दाखेरि आँखा पाएको व्यक्तिबाट या त भनौँ न एउटा आँखालाई चाहिँ माध्यमको रूपबाट कोरोना भाइरस छिर्नको लागि बचाउन एउटा एकदमै महत्त्वपूर्ण सुरक्षा कवचको रूपमा मैले देख्दछु यति बेला यो चस्मा। यो चाहिँ जन सर्वसाधारण हामीले चिकित्सकहरूले मात्रै नभएर स्वास्थ्य कर्मीहरूले मात्रै नभएर जनमानसहरूले पनि यसको प्रयोग गर्दाखेरि या त जो कसैले पनि प्रयोग गर्दाखेरि यसले बेफाइदा चाहिँ गर्दैन। पावर नभएको सेफ्टी चस्माहरू पनि पाउँछ या त कुनै चस्मा लगाउँदा पनि यसले यो आँखा पाएको मान्छेबाट आँखा सर्ने रोग र अनि कोरोना भाइरस चाहिँ हाम्रो आँखा हुँदै छिर्ने सम्भावना कम हुन्छ। यो तपाईँहरूलाई थाहा छ कोरोना भाइरसको अब इतिहास धेरै लामो त होइन, होइन यो अब डिसेम्बरतिरदेखि सुरु भएर अहिले हामी मार्चको 11 आइपुग्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ डब्ल्युएचओले चाहिँ यो चाहिँ महामारीको रूपमा यसलाई घोषणा गरे। बिचमा अनेक खालका कुराहरू पनि भए भने हाम्रो देशमा चाहिँ 24 लकडाउन सुरु भएर अहिले पनि हामी लकडाउनको स्थितिमा छौँ। लकडाउनको प्रमुख उद्देश्य भनेको चाहिँ मानिस मानिसको बिचमा दूरी कम गर्नु खोजेको हो। हामीले सुनिरहेको हुन्छौँ हाम्रो रेडियो टेलिभिजन पनि भनिरहन्छ दूरी कम गरौँ दूरी कम गरौँ मानिस मानिसहरू नभेटौँ भनेर, त्यो मानिसहरू नभेटोस् भनेर नै लकडाउन गर्दाखेरि चाहिँ भाइरसहरू चाहिँ एउटा समय पुगिसकेपछि पुरै निस्तेज हुन्छ भन्ने हिसाबले यो काम पनि लकडाउनको काम पनि नेपालमा सुरु भइसकेको छ। सोसियल डिस्टेन्स भनेर अघि हामीले कुरा गऱ्यौँ भाइरसको कतिसम्म उड्न सक्छ उसको साइज अनुसार चाहिँ ऊ 2 मिटरभन्दा टाढो जान सक्दैन उडेर भन्ने खालको कुरो भएको हुनाले 2 मिटरभन्दा बाटोमा हिँड्दा पनि भनौँ ग्रोसरी सपमा जाँदाखेरि हामी सपिङ गर्नु तरकारी किन्न जाँदाखेरि भनौँ त्यहाँ भिडभाड हुन्छ त्यो नयाँ मानिसहरू हुन्छ उहाँहरूबाट अब कसरी हामी बच्ने भाइरसबाट भन्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि पनि 2 मिटरभन्दा अलिकति परबाट हिँड्नुभयो भने तपाईँहरू त्यो भाइरस उहाँको छ भने शरीरमा पनि तपाईँहरूलाई सर्ने सम्भावना एकदमै कम भएर जान्छ। तर तपाईँहरू पहिलाको जस्तै हुलमुल गरेर हिँड्नुभयो भने नजिकको दूरीमा हिँड्नुभयो भने तपाईँहरूले मास्क लगाउनु भएको छैन भने त झन् साह्रो तपाईँहरूलाई भाइरस छिटै सर्ने सम्भावना बढी हुन्छ। अघि हामीले कुरो गऱ्यौँ यो चाहिँ प्रायः 3 फिट भन्थ्यो पहिला, अहिले अझ 6 फिट भनेर देखाउँदैछ, किनभने यो कोरोनाको पनि धेरै सूचनाहरू चाहिँ चेन्ज भइरहेछ कि। हिजो जे भन्दै थियो कोरोनाको कुराहरू आज कति गल्ती भइसकेछ, अझ भोलिको दिनमा अझ धेरै चेन्जहरू आउँछ होला। पहिला 3 फिट भनिन्थ्यो, अहिले चाहिँ वास्तवमा 6 फिट दूरी भयो भने त्यसले गर्दा चाहिँ हामीलाई भाइरस लागेको मान्छेको छेउमै बसे पनि हामीलाई 6 फिटभन्दा टाढोमा बस्दाखेरि हामीलाई असर पार्दैन भन्ने कुरोहरू तथ्याङ्क प्रस्तुत भएको छ। अनि यो सोसियल डिस्टेन्सिङ चाहिँ एउटा एकदमै बलियो आधार हो हामीलाई भाइरस नसर्नुको लागि, होइन हामीले यदि सोसियल डिस्टेन्सिङ गरेको खण्डमा भाइरसै भएको मान्छे छ भने पनि भाइरसै भएको मान्छे हाम्रो वरिपरि घुम्दैछ भने पनि हामीलाई त्यो भाइरस लागिहाल्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ। अर्को चाहिँ हामीले अघि हातमा लाग्छ भन्यो, अब त्यो डाइरेक्ट सर्दाखेरिबाट बस्ने उपाय, डाइरेक्ट खोक्दाखेरि बोल्दाखेरि सर्ने उपाय त डिस्टेन्स नै हो, सोसियल डिस्टेन्स हामीले कुरा गऱ्यौँ। अर्को चाहिँ हाम्रो हातमा पनि हामीले छुन्छौँ भन्यो अघि, तरकारी किन्दाखेरिको कुरा गरौँ या त टेबलको कुरा गरौँ या त कम्प्युटर सेयर गरेर चलाउने कम्प्युटरहरूको मोबाइलहरूको कुरा गरौँ या त कुनै पनि ठाउँमा अफिसमा हामीले हात ह्यान्डलमा छुन्छौँ, त्यो ढोका खोल्छौँ ढोका बन्द गर्छौँ, त धेरै त अहिले त हामी अफिसहरूको ढोका त खुल्लै राख्नु नै सल्लाह दिन्छौँ ताकि मान्छेले धेरै ढोका चलाइराख्नु पर्दैन भनेर,
तर कति ठाउँमा अब ढोका सधैँभरि खोल्न नमिल्ने खालको अफिसहरू पनि हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ अब ढोकामा त सबैले हात छुन्छ, अनि हातमा आएको किटाणुहरू जुन हुन्छ, भाइरसहरू हुन्छ, त्यसबाट चाहिँ हामीलाई पनि सर्न सक्ने खतरा धेरै हुन्छ। अब त्यो हाम्रो हातको भाइरसलाई चाहिँ कसरी निस्तेज पार्ने त भन्ने कुरोमा चाहिँ हामीले हात धुनु एकदमै आवश्यक छ। हात धुने मात्रै होइन, हामीले सुनिरहेका छौँ हाम्रो टेलिफोनमा पनि फोन गर्दाखेरि त्यो रिङ टोनहरू कस्तो आउँछ भने मिची मिची हात धुनु भन्छ, वास्तवमा मिची मिची नै हात धुनुपर्छ। अनि यो चाहिँ 20 सेकेन्ड समयको पनि यसको कुरा छ। हामीले 10 सेकेन्ड मात्रै हात धुयो भने के हुन्छ भन्ने कुरो हो। 10 सेकेन्ड मात्रै हात धुँदाखेरि भाइरसहरू पूर्ण रूपले निस्तेज नभएको पनि हुनसक्छ। त्यसलाई पूर्ण रूपले निस्तेज पार्नको लागि हामीले 20 सेकेन्डभन्दा धेरैसम्म हात धुनु, या त सेनिटाइजरको प्रयोग गर्ने भने त्यो सेनिटाइजर पनि 20 सेकेन्डभन्दा धेरै समयसम्म हाम्रो हातको वरिपरि दलिराख्नु आवश्यक पर्दछ। यो सुन्दाखेरि होइन हामीलाई यो अचम्म लाग्ला, हामीलाई साँच्चै हातै धुन आउँदैन त भन्दाखेरि होइन, तर कहिले कहिले वास्तवमा हामीले सोचे जस्तै हामीलाई हात धुनु नआएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने हात धुने पनि तरिका हुँदो रहेछ, त्यो तरिका हामीले सबैले नअपनाएको पनि हुनसक्छ। अनि अल्कोहल, हामीले जुन सेनिटाइजर हुन्छ, सेनिटाइजरमा चाहिँ अल्कोहलको मात्रा चाहिँ 60%भन्दा धेरै भएकोले मात्रै भाइरसलाई मार्न सक्छ भन्छ। जस्तै 40% अल्कोहल भएकोले भाइरसलाई मार्न सक्दैन जस्तै मलाई लाग्छ। अल्कोहल भनेको त हामीले खाने जाँड रक्सी पनि हो, त्यसमा पनि पर्सेन्टेज लेखेको हुन्छ। प्रायः रक्सीको बोतलहरूमा पनि हेर्दाखेरि कतै सायद 10% 15% होला तिनीहरू, तर यो सेनिटाइजरमा प्रयोग हुने अल्कोहल चाहिँ 60%भन्दा धेरै हुनुपर्छ। हामीले ग्लोभ्स पनि लाउन सक्छौँ रोगबाट बच्नको लागि, तर मैले धेरै देखेको छु पसलहरूमा, ग्रोसरी सपमा त्यही ग्लोभ्स लगाएर चाहिँ उसले चाहिँ 10, 15, 20 कस्टमरहरूको पैसा लिनेर दिने गरिरहेको हुन्छ। त्यसले चाहिँ त्यति फेरि मिनिङ बोक्दैन है, किनभने एउटै मान्छेले त्यही ग्लोभ्स लगाएर 20 पैसा गर्ने अनि फेरि 20 त्यो पैसा फिर्ता दिने भने त्यो ग्लोभ्स लगाएको त अर्थ रहँदैन। किनभने कि त उसले प्रत्येक मान्छेले पैसाको कारोबार गरिसकेपछि कुनै पसलमा, या त भनौँ सब्जी पसलकै कुरा गर्दाखेरि पनि उसले सब्जी दिँदा पनि यही ग्लोभ्स लगाएर तपाईँलाई सबैलाई दिन्छ भने त त्यो सब्जीबाट आएको ग्लोभ्स, एउटा सब्जीबाट या त एउटा पैसाबाट आएको चाहिँ उसले सबैलाई सारिरहेको हुन्छ। कि त उसले प्रत्येकमा फेर्नुपर्ने हुन्छ ग्लोभ्स, कि नत्र भने उसले चाहिँ हात सेनिटाइज गर्नुपर्ने हुन्छ, या त हात धुनै पर्ने हुन्छ उसले प्रत्येकपल्ट। एउटा मान्छेलाई सामान बेचिसकेपछि ग्लोभ्स लगाएर बसेर त उसको आफ्नो प्रोटेक्सनको लागि चाहिँ ठिक छ, ऊ व्यक्ति जो छ पसलमा बस्ने उसले चाहिँ अरूको भाइरस चाहिँ आफ्नो हातमा लागेन भने पछि यो ग्लोभ्स उसले खोलेर फ्यालिदियो भने त्यो भाइरस ग्लोभ्ससँगै जान्छ। तर उसले हातमा लागेको ग्लोभ्समा लागेको भाइरस चाहिँ प्रत्येक आउने ग्राहकहरूलाई चाहिँ सार्दै जान्छ यदि हात धोएन भने, या त सेनिटाइज लगाएन भने त्यो पसलको साउजीले। त्यस हुनाले यो पनि एकदमै महत्त्वपूर्ण कुरो छ। ग्लोभ्स प्रयोग गर्दाखेरि पनि हामीले सेनिटाइज या त हात साबुन पानीले धुनुपर्छ प्रत्येक कारोबार पछाडि, या त प्रत्येक बिरामी हेर्दाखेरि कुरा होस्, या त हाम्रो दैनिकी जीवनमा पनि हामीले यो ग्लोभ्स लगाएर चाहिँ हामी चाहिँ सुरक्षित हुनसक्छौँ एकजना मान्छे व्यक्ति, तर अरूलाई सर्नबाट रोक्न सक्दैनौँ यदि हामीले प्रत्येक बिरामीसँग या त प्रत्येक कस्टमरसँग भिन्दै खालको ग्लोभ्स लगाएन र हात धोएन भने। हात कसरी धुने भनेर मलाई एकदमै जिज्ञासा हुन्थ्यो। म जब मेडिसिन पढ्न थाल्थेँ त्यति बेला म पढ्थेँ अनि म हेर्थेँ, म तपाईँहरूलाई पनि देखाउन लागेको छु हात कसरी धुनुपर्ने रहेछ भनेर। अहिले This is what a virus, like coronavirus, looks like. It's a bit of material surrounded by a coating of proteins and fat. Viruses easily stick to places like your hands, but when you rinse your hands with just water, it rushes right over the virus. That's because that layer of fat makes the virus behave kind of like a drop of oil. You can see it happening in this demonstration. Oils are just liquid fats. What happens when you pour oil into water? It floats. It doesn't mix. But add soap. And suddenly that fatty oil dissolves into the water. That's because inside, soap has two-sided molecules. One end of the molecule is attracted to water, the other end to fat. So when the soap molecules come in contact with water and fat, these dual attractions literally pull the fat apart, surrounding the oil particles and dispersing them through the water. Let's go back to our coronavirus molecule with that layer of fat holding everything together. When it interacts with soap, bam, that fat gets pulled out by the soap.
Soap literally pulls apart and demolishes these viruses. And then the water rinses the harmless leftover shards of virus down the drain. But, and you know where I'm going with this, it takes time for this effect to happen. 20 seconds to be specific. To show why, we ordered this lotion that mimics viruses in their fatty layers. It glows under a UV light. If you just rinse your hands under regular water, nothing comes off. If you wash with soap for just 5 seconds or 10 seconds, your hands are still covered. The virus is still there, able to get you and others sick. But 20 full seconds, now the soap is actually destroying the virus. Hand sanitizer works too, because it's mostly alcohol. And alcohol works in a somewhat similar way to soap, breaking down that fatty layer. You need a high concentration of alcohol to make that work. The CDC recommends hand sanitizers with at least 60% alcohol. But even with 60% alcohol, the CDC recommends using soap if you can. If your hands are sweaty or dirty when you use the sanitizer, that can dilute it and diminish its effectiveness. As for soap, just any old soap works. You don't need soap marketed as antibacterial even. The FDA says skip it. There's no proof it's any more effective. Just be sure to wash your hands for 20 seconds. That's, here's how. यसमा के यसमा हामीले के बुझ्यौँ भने यो भाइरसलाई चाहिँ हामीले हात धुँदाखेरि चाहिँ यदि पानी मात्रै लगायो भने पखाल्ने काम मात्रै हुन्छ त्यो पखाल्दा पनि सबै पखालिँदैन भन्ने खालको कुरो गरियो र यसमा चाहिँ हामीले के भन्यौँ भने त्यो साबुन पानीले हात धुँदाखेरि चाहिँ राम्रो हुन्छ सेनिटाइजर भन्दा पनि होइन हामीले बजारमा किन्ने सेनिटाइजरहरू भन्दा राम्रो सबभन्दा उत्तम चाहिँ साबुन पानीले नै हात धोएको राम्रो भनेर भनिन्छ अनि वास्तवमा अघि मैले भन्दै थिएँ हजुरलाई हात धुने कुरा त्यो हात धुने कुरा चाहिँ पनि सकेको छैन सिम्पल भए पनि एकचोटि हेरिदिनु होला भने वाशिङ शुड टेक यु अबाउट 1 मिनेट युज अ टाइमर ओर काउन्ट फ्रॉम 1 टु 10 इन ईच अफ द फॉलोइंग स्टेप्स वेट ह्यान्ड्स विथ वाटर एन्ड अप्लाई इनफ सोप टु कभर ऑल सर्फेसेस अफ द ह्यान्ड्स लेट द वाटर रन स्मूथली टु अवॉइड टचिंग द ट्याप लेटर ऑन रब ह्यान्ड्स पाम टु पाम टु ओब्टेन अ गुड क्वांटिटी अफ फोम Then rub right palm over the back of left hand with interlaced fingers, and vice versa. Rub again palm to palm with fingers interlaced. Rub the back of your fingers to opposing palms with fingers interlocked, repeating this action for each hand. Rub rotationally left thumb clasped in right palm, and vice versa. Tips of the fingers, rub rotationally backwards and forwards with clasped fingers of right hand in left palm and vice versa. Rinse hands thoroughly with running water. Dry hands thoroughly with a single-use towel. If the tap is not elbow operated, use this towel to turn off the tap without touching it directly. Your hands are now clean and safe. त्यसमा के देखायो भने त्यो भर्खरको भिडियोमा चाहिँ तपाईँहरूले देख्नुभयो त्यसमा चाहिँ के भनेको छ भने हामीले हात धुँदाखेरि पानी खोलेपछि खुल्लै राख्नुपर्छ फेरि हात बन्द के अरे हात धुँदै बिचबिचमा पानी मार्दै गर्दाखेरि चाहिँ त्यो भाइरस चाहिँ त्यो जुन पानी मार्ने धाराको जुन त्यो साँचो हुन्छ त्यो साँचोमा चाहिँ लाग्ने हुन्छ र हात राम्रोसँग धुन सकिँदैन त्यही भएर एक्चुली पानी खोलिसकेपछि पानी खुल्लै छोडेर हात धुनु होला भनेर पनि यहाँ देखाइएको छ तर अब हाम्रो सधैँभरि यो प्र्याक्टिकल हुँदैन होला हाम्रो गाउँघरमा त कल पनि होला या त ट्युबवेल होला त्यस्तो भने चाहिँ अर्को एउटा व्यक्तिको पनि सहयोग आवश्यकता पर्दछ जसले चाहिँ तपाईँलाई पानी खनाइदिइरहनु सक्छ या त कल चलाइदिइरहनु सक्छ त्यस्तो खालको पनि कहिले कहिले सहयोग आवश्यकता हुन सक्दछ र अझ अटोमेटिक छ भने त झनै राम्रो खुट्टाले प्रेस गर्ने कसैकोमा छ धारा भने त्यसले त झनै राम्रो काम गर्नु सक्छ यस्तो बेलामा अनि आँखाको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले आँखा अस्पताल नेपालभरिको आँखा अस्पतालहरूमा चाहिँ अहिले तर समय चेन्ज हुँदैछ तर नत्र भने हामीले के सोचेथ्यौँ भने इमर्जेन्सीका बिरामीहरू मात्रै हेर्ने इमर्जेन्सी समस्या भएको बिरामीहरू भनेको मतलब इमर्जेन्सी भनेको चाहिँ चोटै लागेको मात्रै नभएर आँखा एक्कासी धमिलो हुनेदेखि लिएर आँखा बत्तीको झिल्का देख्ने आँखा दुख्ने असह्य दुख्ने यता आँखामा धेरै चेप्रा लाग्ने बत्ती वरिपरि इन्द्रेणी देख्ने होइन आँखाको ढकनहरू एक्कासी बन्द हुने आँखाको बिच भागमा सेतो टल्किने लाइटो टल्किने
विभिन्न समस्या भएको मानिसहरूलाई चाहिँ हामीले अहिले प्रायोरिटी राखेर हेर्ने भन्ने कुरो गरेको थियौँ. त्यस्तै गरेर कसैले रिफर गर्छ कुनै डाक्टरले हेरेर यो बिरामीलाई चाँडै हेर्नुपर्छ भनेर भनेको छ भने त्यस्तो खालकोलाई पनि हेर्ने. अनि अब कसैको चस्मा हुन्छ, चस्मा भाँचिनुसक्छ, चस्मा भाँचेको मानिसहरूलाई पनि यति बेला हेर्ने भनेर हामीले सोचेको थियौँ. अनि चस्मा भाँचेको बाहेक अरू चाहिँ मान्छेहरू कोही कम्प्युटरमा काम गर्ने छ भने उनीहरूलाई कम्प्युटरमा सजिलो हुने खालको चस्मा लाउने खालको बिरामीहरू जसको समस्या पर्छ त्यस्तोहरूलाई पनि, किनभने आजभोलि धेरै मान्छेहरूले कम्प्युटरबाटै काम गरिरहेको हुन्छ घरमा बसेर, उहाँहरूलाई पनि इमर्जेन्सी नै हुन्छ चस्मा भाँचेको खण्डमा भन्ने हामीले बुझेको थियौँ. त्यस्तै गरेर हामीले अब अपरेसन गरेको एक महिनाभित्रमा मानिसहरूलाई पनि खतरा हुन्छ र उहाँहरूलाई चाहिँ हेर्ने, यो चाहिँ प्रायोरिटाइज गरेको हामीले ताकि भिडभाड धेरै नहोस् भनेर यो मानिसहरूलाई चाहिँ हामीले हेर्नै पर्छ, अरू मानिसहरू चाहिँ अहिले नआए पनि हुन्छ कि भनेर हामीले एउटा प्रायोरिटाइज गरेको थियौँ. तर यो पनि अब त दिनहुँदिन बद्लिँदै गइरहेछ, अब कोरोनासँगै हामीले बाँच्नुपर्छ भन्ने कुरो चिकित्सकहरूले अस्पतालहरूले त्यो मनन गर्दै बिस्तारै अब सबै खालको बिरामी हेर्नुपर्छ हामीले भन्ने खालको पनि अहिले चेन्जेसहरू चाहिँ आइरहेको छ. तर पहिला हामीले चाहिँ 81 महामारी फैलिँदाखेरि चाहिँ हामीले चाहिँ के सोच्यौँ भने अब हामीले क्याटेगोरी गर्नुपर्छ, प्रायोरिटाइज गर्नुपर्छ बिरामीहरू, किन हाम्रो अस्पतालमा चाहिँ सोसियल डिस्टेन्सिङ गर्ने डिस्टेन्सहरू नरहला धेरै मान्छे आयो भनेर त्यसरी हामीले काम गरेको थियौँ. र सावधानीको सम्पूर्ण कुरोहरूलाई अप्नाएर अहिले नेपालभरि नै आँखाको सेवाहरू प्रदान भइरहेछ, सबै आँखा अस्पतालहरू चालु छ, अहिले नेपालभरिको सबै आँखा अस्पतालहरू अहिले फङ्सनिङ छ र तपाईँहरूले आफ्नो सेवा त्यहाँ गएर लिन सक्नुहुनेछ. र त्यसको लागि तपाईँहरूलाई सुरक्षित राख्नको लागि र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई सुरक्षित राख्नको लागि हामीले, म पनि त्यसमा इन्भल्भ थियो एउटा टोलीमा, हामीले एउटा गाइडलाइन्स निर्देशिका हाम्रो आँखामा कसरी काम गर्दा सुरक्षित हुन्छ बिरामी र हामीलाई भनेर त्यो निर्देशिका पनि हामीले प्रकाशित गरिसकेको छौँ. अनि अब एक दुईवटा म तपाईँहरूसँग सोसियल मिथहरू छ, सोसियल मिडियामा आइरहेको मिथहरूको बारेमा कुरा गर्न चाहन्छु. के भन्दैछ भने अहिले दबाई पो आइसक्यो क्या हो कोरोनाको भन्दैछ क्या, आयुर्वेदिक दबाईहरूले धेरै काम गर्छ भनेर मान्छेहरूले घर घरमा दबाईहरू ल्याउने पनि कार्य भइरहेको कुरो मैले बुझेको छु. त्यो चाहिँ अहिलेसम्म तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो वैज्ञानिक आधारमा चाहिँ आजसम्म कुनै पनि दबाईहरू प्रमाणित भएर बनिएको सकेको छैन. मान्छेहरू भ्याक्सिन पनि आजसम्म बनेको छैन, भ्याक्सिनको पनि ट्रायल हुन्छ. एकजनालाई दबाई दिएर काम गर्दैमा त्यसलाई हामीले त्यो दबाईले काम गर्छ भनेर भन्न मिल्दैन. कोही कोहीले मान्छे चान्सले पनि जाती भएको हुन्छ या त उसको इम्युनिटीले पनि जाती भएको हुँदछ. त्यसो हुनाले त्यसलाई चाहिँ ठुलो हामीले ट्रायलहरू गर्नुपर्छ, ठुलो थुप्रै मान्छेहरूमा टेस्ट गरेपछि त्यसको थुप्रै चरणहरू हुन्छ होइन. पहिला सुरुमा एनिमलमा गर्ने, एनिमलबाट फेरि मान्छेमा गर्ने टेस्ट, अनि त्यो सबै गरिसकेपछि सबैलाई भयो भने, थुप्रै मान्छेलाई भयो भने मात्रै त्यसलाई चाहिँ ओके हो यो चाहिँ वैज्ञानिक तरिकाले ठिक छ यो दबाई नै हो भन्न सकिन्छ. तर आजसम्म चाहिँ कुनै पनि आयुर्वेदिक दबाई मैले आयुर्वेदिकको साथीहरूलाई यति बेला डिमोरलाइज गर्न खोजेको होइन, तर त्यो बनिसकेको र प्रमाणित भइसकेको अवस्था चाहिँ छैन. रक्सी खाँदाखेरि चाहिँ भाइरस मर्ने भनेर पनि एउटा विम चलेको थियो, अहिले त अलिक कम भयो होला किनभने त्यो पनि अल्कोहल हो भनेर हो. तर वास्तवमा रक्सी खाएर भाइरस मर्ने या त हाम्रो इम्युनिटी बढ्ने भन्ने हुँदैन, वास्तवमा इम्युनिटी अलिक कम गर्नुसक्छ भाइरसले एक सरी यो रक्सी खाँदाखेरि. त्यस हुनाले अझ हामीलाई भाइरसले एट्याक गर्ने सम्भावना बढेर जाने हुनाले यो अल्कोहल ड्रिङ्किङ पनि एउटा मिथ मात्रै हो होइन भाइरससँग रिलेटेडमा. अर्को चाहिँ मान्छेले एउटा हामीले के सोचेको थियौँ भने अब टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि चाहिँ हाम्रो जीवन सामान्य हुन्छ, 2-3 महिनाका लागि यो भाइरस भनेर हामीले एउटा एक्सपेक्टेसन र प्रोजेक्सन गरेको थियौँ जब हाम्रो भाइरस सुरु भएको थियो कोरोना भाइरसको महामारी. त्यति बेला त्यस्तो खालको पनि हामीले सोचेको थियौँ, तर त्यो वास्तवमा त्यो गलत भइदिसकेको छ. त्यो एकदमै गर्मी भन्दा एकदम धेरै गर्मीको भन्दा पनि गर्मी हुने ठाउँमा पनि भाइरस एक्जिस्ट गरेको छ र भाइरसले मानिसहरूलाई प्रभाव पारेको देखिन्छ. त्यस हुनाले यो टेम्परेचर राइज, टेम्परेचर बढ्दाखेरि पनि भाइरस हराउने खालको लक्षण देखाएको छैन. नेपालीहरूको इम्युनिटी अलिक बढी हुन्छ भनेर भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले पनि भन्नुहुन्छ, त्यो कुरो पनि गल्ती हो. हामी वास्तवमा कोरोना भाइरससँग लड्नको लागि चाहिँ हाम्रो इम्युनिटी बढी छैन. अनि अर्को चाहिँ यस्तो अल्कोहलहरू या दबाईहरू छिड्किने खालको सिस्टम पनि छ मान्छेको शरीरमा, सामानमा, गाडीमा होइन अल्कोहल छिड्किने पनि गरेको देखिन्छ. त्यसले पनि वास्तवमा फाइदा नगरेको विज्ञानबाट त्यो प्रमाणित भइसकेको छ. मान्छे कतिजनाले यो के हो यो थर्मल गनले चाहिँ मान्छेले कोरोना पत्ता लगाउने हो कि क्या हो भनेर पनि भनेको छन् क्या. यो चाहिँ वास्तवमा थर्मल गनले चाहिँ एउटा स्क्रिनिङ मात्रै गर्नु खोजेको, ज्वरो आएको मान्छे हो भने उसलाई
कोरोना हुनसक्छ भनेर तर यसले चाहिँ वास्तवमा कोरोना छ कि छैन भनेर चाहिँ यसले डायग्नोसिस या त यसले पत्ता लगाउनेमा कुनै पनि भूमिका निर्वाह गर्दैन. मान्छेले अब मेरो कुकुरहरू छ बिरालो छ त्यसबाट मलाई सर्छ कि भनेर डराएको पनि अवस्था छ. त्यो पनि अहिलेसम्म प्रमाणिक भएको छैन कुकुरबाट होइन बिरालोबाट हामीलाई मान्छेमा सर्ने. किन अघि हामीले भन्यौँ मान्छेबाट मान्छेमा सर्ने रोग कोरोना भनेर. त्यसो भए जनावरबाट चाहिँ अहिले हाम्रो मान्छेमा आएको देखिया छैन अहिलेसम्म प्रमाणित भएको छैन यो पनि. अनि मच्छरहरूले पनि टोकेर अर्को मच्छर एउटा मान्छेलाई टोकेर अर्को मान्छेमा सार्छै सार्दैन जसरी मलेरिया सार्छ भन्ने खालको कन्सेप्ट पनि थियो. मान्छेहरूले सुरुमा डराएको थिए मस्किटोले पनि सार्छ भनेर. त्यो वास्तवमा सार्न सकेको छैन अहिलेसम्म प्रमाणित छैन. सायद यति भन्दै मैले कोरोनाको सेसन चाहिँ मैले यहीँ सक्न चाहन्छु. अब कोरोना पछाडि म तपाईँहरूलाई एक दुईवटा आँखाको कमन रोगहरू जुनको लक्षण नहुनसक्छ हाम्रो जनसमुदायमा अनि त्यसको एवेरनेस नहुँदा त्यसको बारेमा जनचेतना हुँदा नहुँदा अन्तिम अवस्थामा आउने अनि आँखा बिगार्ने धेरै सम्भावना हुने रोगहरूको बारेमा अलिकति म छोटकरीमा कुरा गर्न चाहन्छु. मैले पुरै आँखाको विषयमा कुरा गर्दा त सायद हामीले एक वर्षसम्मै बोलिरहनु पर्ने हुन्छ मैले. त्यसैले म छोटकरीमा तपाईँहरूलाई चाहिँ आँखामा यस्तो रोगहरू छन् जसको चाहिँ लक्षण हुँदैन तर लक्षण नभएको हुनाले नै उनीहरू चाहिँ ढिलो आउँछन् आँखामा अनि त्यस पछाडि चाहिँ उपचार गर्न सकिँदैन. त्यो हुनाले तपाईँहरू पनि त्यसमा अलिकति जानकार हुनुभयो भने भोलिको दिनमा तपाईँहरूले पनि यसमा होसियारी गर्नुभयो भने सायद तपाईँहरूको आँखा चाहिँ अन्ध हुनुबाट या त ज्यान जानुबाट बचाउन सकिन्छ कि भन्ने कुरोहरू म अलिकति प्रस्तुत गर्न चाहन्छु. तपाईँहरूलाई यो अहिलेसम्म मैले भनेको कोरोना सम्बन्धीमा केही कुरा सोध्नु छ भने म मेरो यो प्रेजेन्टेसनको अन्तिममा एउटा प्रश्न उत्तरको सेसनमा गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ. आँखाको तपाईँहरूलाई अलिकति मैले बनावटको बारेमा देखाउन चाहे. आँखा हेर्दाखेरि यो चाहिँ साइडबाट काटेर देखाइएको हो यस्तो त देखिँदैन आँखा होइन. अगाडिबाट हेर्दा त आँखाको ढकन देखिन्छ आँखाको परेला देखिन्छ त्यो देखाएको छैन. यो साइडबाट काटेर चाहिँ प्याजलाई यस्तो काटेर हामीले पत्रा देखिन्छ नि प्याजको त्यस्तै देखाउनु खोजेको हो. आँखा चाहिँ यस्तो किसिमको हुन्छ आँखाको अगाडिपट्टि कालो भाग यो हो जसलाई हामी नानी भन्छौँ. अनि आँखाको यहाँभित्र चाहिँ लेन्स हुन्छ अनि यहाँ बिचमा चाहिँ पानी हुन्छ अनि यता पछाडि एउटा जेल हुन्छ पानी नै हो त्यो पनि एक किसिमको जेल हुन्छ. अनि यो निलो रङमा यो सेतो रङमा देखिँदैछ नि यो तिनवटा पत्राको आँखा हुन्छ क्या. हामीले हेर्दाखेरि एउटै देखे पनि भुकुन्डो जस्तो क्या. भुकुन्डो हाम्रो हुन्छ नि भुकुन्डोको बाहिरपट्टि एउटा लेदर हुन्छ त्यो चाहिँ प्रोटेक्सनको लागि हो. अनि भित्रपट्टि चाहिँ त्यसको मेन चिज हुन्छ जसलाई चाहिँ हामीले ब्लाडर भन्ने गर्थ्यौँ सानोमा. आजभोलि के भन्छ मलाई थाहा छैन त्यो भुकुन्डोको भित्रपट्टि हुने रातो खालको रङकोलाई. त्यो ब्लाडर चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ त्यसलाई बचाउनको लागि बाहिरपट्टि एउटा लेदर हुन्छ. त्यस्तै हाम्रो आँखाको पनि यो बाहिर कभर चाहिँ प्रोटेक्सनको लागि हुन्छ नि. भित्र निलो र रातो देखाइएको छ त्यो दुईवटा चाहिँ एकदमै महत्त्वपूर्ण अङ्गहरू हो आँखाभित्र हुने एउटा होइन. त्यसमा हेर्दाखेरि के देखिन्छ यो भित्रको लागि रेटना भन्छौँ हामी जसलाई पर्दा पनि भनिन्छ. यसको सहायताले नै हामी संसार हेर्ने हो. हामीले यहाँ देखेको कुरो यहाँबाट पास हुँदै लेन्स हुँदै यहाँ पर्दामा पुगेपछि अनि यो हाम्रो दिमागमा गएर हामीले संसार हेर्ने हो. यो पर्दा चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हुन्छ. यो लेन्स भनेको यहाँ मोतीबिन्दु हुने ठाउँ चाहिँ यहाँ हो. त्यही कुरो मैले भने जे अहिले भने आँखामा चाहिँ वास्तवमा आँखाले आँखा बिग्रेर मात्रै आँखा नदेख्ने चाहिँ होइन है भन्नु खोजेको यसमा यो फोटोमा चाहिँ. किनभने हामीले आँखा अगाडि छ आँखा त एउटा माध्यम मात्रै हो क्या. मान्छेले गीत पनि गाएको छ नि हेरेको तिमीलाई आँखाले होइन मनले हो भन्छ क्या. मन भनेको वास्तवमा टाउको दिमाग हो मस्तिष्क हो त्यसले वास्तव हामीले मस्तिष्कले नै हेर्छौँ. आँखा चाहिँ एउटा माध्यम हो यहाँबाट पास हुन्छ केही कुरो हामीले हेरेको त्यहाँबाट नसामा पुग्छ त्यो नसा हुँदै फेरि अर्को नसाबाट यसरी दिमागमा जान्छ र यहाँ हुन्छ दिमागमा हामीले हेर्ने संसार हेर्ने पछाडिपट्टि टाउको घुच्चुकको माथिपट्टि. मान्छेले भन्छ नि कोही कोही घुच्चुकमा आँखा निकालिदिन्छु भने सायद उनीहरूले त्यो लजिक लगाएको कि क्या हो यो आँखा हेर्ने ठाउँ त पछाडिपट्टि हुन्छ त्यही भएर त्यो भन्नु खोजेको हो कि के हो. तर जस यो पछाडिपट्टिको हाम्रो घुच्चुकको माथिपट्टि चाहिँ हामीले संसार हेर्ने ठाउँ हुन्छ भनेपछि हामीले यो आँखाले हेरेको होइन. यो आँखा चाहिँ एउटा माध्यम हो आँखा हुँदै यो नसा हुँदै हामीले अनि जब हाम्रो टाउको भित्र ब्रेनमा पुग्छ त्यति बेला हामीले संसार हेर्ने हो. त्यस्तो खालको सिस्टम हुन्छ. अनि त्यसो हुनाले हामीलाई चाहिँ आँखाको रोग लाग्दा पनि हामीले आँखा देख्दैनौँ. यो नसा बिचको जुन कनेक्टिङ गर्ने नसा छ यो ब्रेन र आँखालाई त्यो नसाले काम नगरेको खण्डमा पनि हामी आँखा देख्दैनौँ. भने अर्को चाहिँ टाउको यो भाग नै बिग्रियो भने पनि कहिले चोटपटकले बिग्रिन्छ कहिले कहिले प्रेसरले रगतको नलीहरू बन्द भएर बिग्रिन्छ. त्यस्तो विभिन्न कारणले गर्दा पनि यो भाग बिग्रिएको खण्डमा हामीले आँखा नदेख्न सक्छौँ. भनेपछि तिनवटा कुरा रहेछ ब्रेन अनि नसा र आँखा तिनटै कुरो स्वास्थ्य भने चाहिँ हामीले आँखा देख्न सक्छौँ. नत्र भने हामीले आँखा नदेख्न पनि सकिन्छ. हामीले अब धेरै बालबालिकाहरू छ हाम्रो घरमा
अनि सबैले चस्मा लगाएर हुन्छ, टाढा नदेख्ने चस्मा होइन, नजिक नदेख्ने चस्मा। अनि यसमा धेरै मान्छेहरूले चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ धेरै बालबालिकाहरू या त वयस्कहरूले चाहिँ टाढा नदेख्ने चस्मा लगाएर हुन्छ, जसलाई चाहिँ हामी माया पिया भन्छौँ, नियर साइटेडनेस पनि भन्छ। नियर साइटेडनेस भनेको चाहिँ नजिक देख्ने टाढा नदेख्ने। त्यसमा कस्तो हुन्छ भने जस्तै एउटा यो उदाहरण दिएको हो, यहाँनिर एउटा मोमबत्ती बालिएको छ। फेरि एउटा हामीले संसार हेर्नुको लागि एकदमै महत्त्वपूर्ण माध्यम भनेको चाहिँ अर्को एउटा चिज चाहिने चाहिँ हामीले लाइट पनि हो है। लाइट भन्यो भने हामीले आँखा देख्दैनौँ, लाइट भएको उपस्थितिमा हामीले संसारको सबै वस्तुहरू देखिरहेको हुन्छौँ। यदि साँच्चै नै सधैँभरि अँध्यारो भयो भने त हामीले त केही पनि देख्दैनौँ बाहिर भएको चिजहरू पनि। त्यस्तो खालको छ हाम्रो आँखाको सम्बन्धमा चाहिँ एउटा लाइट आँखा अनि त्यहाँदेखि हेर्ने वस्तु चाहियो। मानव एकछिनको लागि हामीले एउटा वस्तु हेर्दैछौँ जुन चाहिँ क्यान्डल हो, तर लाइट पनि चाहिन्छ। त्यसलाई लाइटको साथमा सहयोगमा यो क्यान्डल चाहिँ यहाँ रेटिनामा ठ्याक्क पर्नुपर्छ। यसरी छिर्दाखेरि यहाँबाट हाम्रो आँखाबाट छिर्दाखेरि यो इमेज आकृतिहरू चाहिँ ठ्याक्कै रेटिनामा रेटिनाको भित्तामा पर्नुपर्ने हुन्छ। तर मायापिया भनेको जुन नजिक देख्ने मान्छेहरूको के हुन्छ भने यो आकृति चाहिँ अगाडि नै पर्दिन्छ, रेटिनाभन्दा अगाडि पढेको हुनाले उहाँहरूले त्यति क्लियर देख्नुहुन्न टाढाको वस्तुहरूलाई, एकदमै ब्लर देख्नुहुन्छ। उहाँहरूको अरू कोही समस्या हुँदैन होइन, आँखा फुट्ने पनि होइन, आँखा दुख्ने पनि होइन। मेन समस्या भनेको चाहिँ उहाँहरूले टाढो देख्नुहुन्न। उहाँहरू क्लासमा पढ्दाखेरि विशेष गरेर तपाईँको बच्चाहरू यदि क्लासमा फेल हुन्छ भने बच्चाको दोष मात्रै नभएर उसको आँखाको दोष पनि हुनसक्छ। जस्तै दृष्टि दोष हुन्छ, टाढो नदेखेर पनि उसले क्लासमा राम्रो नगरेको हुनसक्छ। कति बेला बच्चाहरूले भन्नुसक्छ म देख्दिनँ टाढाको भनेर, कति बेला उसले थाहा नै पाउँदैन कि म देख्दिनँ भनेर। कोही कोही साथीहरूलाई सोध्छ उनीहरूले क्लासमा, तिमी देख्छौ त्यति परको भन्दाखेरि सोध्दा साथीहरू सबैले देख्छ भने मैले देख्दिनँ भने, त्यसरी पनि कोही कोहीले बच्चाहरूले थाहा पाउँछ। अरूले सबैले पढेको चिज मैले त्यति टाढोबाट पढ्न सक्दिनँ भनेर पनि मानिसहरू आउने गर्छ। मेन समस्या भनेको नै टाढो नदेख्नु हो यसको। अनि त्यस्तो हुँदाखेरि कोही कोहीले टाउको नदेखेको हुनाले टाउको दुख्ने होइन, अनि एउटा चिजलाई दुईवटा देख्ने पनि कहिले काहीँ हुनसक्छ यस्तो समस्या हुँदाखेरि। तर यस्तो चस्मा लाउनु पर्ने यस्तो खालको समस्याको उपचार चाहिँ के हो त भन्दाखेरि, यसमा चाहिँ हामीले एउटा विशेष खालको लेन्स राख्न सकिन्छ जसले चाहिँ यो अगाडि अघि हामीले देखाउँदै थियौँ अगाडिपट्टि आकृतिहरू बन्छ, त्यो आकृतिलाई पछाडि ढेकाल्नु पर्ने हो। त्यही भएर हामीले एउटा डाइभर्जिङ लेन्स भनेर हामीले पढ्थ्यौँ सानोमा होइन, त्यो कन्केभ लेन्स हो। त्यो डाइभर्जिङ लेन्सले चाहिँ लेन्स त्यो आकृतिलाई अलिक परतिर ढेकालिदियो भने अनि लेन्समा पारिदिनु सक्छ। त्यो डाइभर्जिङ लेन्सको चाहिँ पावर हुन्छ, त्यो पावर नै हाम्रो चस्माको पावर हो कि। जस्तै -1, -2, -3, -4 भनेको चाहिँ कन्केभ लेन्सको पावर हो। त्यो कन्केभ लेन्स कति हल्दा चाहिँ त्यो यहाँ अगाडि आएको चिजलाई पछाडि ढकाल्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले जाँचबाट यकिन गर्न सक्छौँ। आँखाको जाँच गर्दाखेरि हामीले थाहा पाउँछ कतिको पावर हाल्दा चाहिँ तपाईँको त्यो अगाडि आएको वस्तुको आकृतिलाई पछाडि ढकिल्ने भनेर, त्यसरी हामीले उपचार गर्ने गर्छौँ। यो अर्को चाहिँ हाइपरमेट्रोपिया भन्ने हुन्छ, त्यो भनेको पनि दृष्टिदोष नै हो, आँखा राम्रोसँग नदेख्ने। तर यो चाहिँ प्रायः यसो साना साना बालबालिकालाई हुन्छ यो हाइपरमेट्रोपिया। त्यसमा चाहिँ के देखिन्छ भने उनीहरू नजिकको कुरो राम्रोसँग नदेख्ने, टाढो चाहिँ भन्दा अलिक देख्ने। अनि यस्ता मानिसहरूले चाहिँ भनेपछि उनीहरूको त अब जुन रेटिना हुन्छ रेटिनाभन्दा पछाडि आकृति बनिरहेको हुन्छ। अब त्यो आकृतिलाई अगाडि तान्नुपर्ने हुनाले हामीले कन्भर्जिङ लेन्स दिन्छौँ क्या, त्यो करेक्ट गर्नको लागि। यहाँ देखाइएको छ कन्भर्जिङ लेन्स, यो कन्भेक्स लेन्स भन्छ यसलाई। यो चाहिँ प्लसमा हुन्छ, +1, +2 जस्तै सानो सानो बालबालिकामा धेरै यस्तो समस्या यो हुन्छ। अनि कति मानिसहरूले अभिभावकहरूले मलाई के सोध्ने गर्छ भने, डक्टर मेरो बच्चाको चस्माको पावर हट छ कि हट्दैन लगाएपछि, चस्मा लगाएपछि भनेर। अब यसमा के छ भने बालबालिकाको आँखाको जुन जुन आकार हुन्छ यो आकार चाहिँ बढ्दै जाने क्रममा हुन्छ। जस्तै 2 वर्षको बच्चाको आँखाको आकार र 7 वर्षको आँखाको बच्चाको आँखाको आकार एउटै हुँदैन, ठुलो हुन्छ 7 वर्षको अवश्य पनि। भनेपछि जस्तै मानौ कि एउटा बच्चाले 3 वर्षमा प्लस चस्मा लाउनु पर्यो भने उसको आँखाको साइज बढ्दै गयो भने, त्यो अघि तपाईँले देख्नुहुन्छ यो इमेज चाहिँ पछाडि परेछ नि, जस्तै अब आँखाको साइज बढ्दै गयो भने त रेटिनामा ठ्याक्क पर्न सक्छ यो आफै। तर आँखाको साइज बढ्नु पर्यो, आँखाको साइज बढ्दै जाँदाखेरि चाहिँ यो ठ्याक्क रेटिनामा पऱ्यो भने यो बच्चाको चस्मा पहिला +2 थियो भने पनि अब चस्मा चाहिँ 0 हुनसक्छ, किनभने अब त्यो आँखाको साइज बढेर त्यो ठ्याक्क रेटिनामा फोकस हुनु गयो त्यो वस्तु चाहिँ। त्यस्तो अवस्थामा भनेपछि प्लस पावर लाउने मानिसहरूको चस्मा हट्न सक्ने सम्भावना छ। माइनस चस्मा जसको बच्चाहरूको लाउनु पर्ने हुन्छ उहाँहरूले चाहिँ चस्मा चाहिँ जीवनभर नै लाउनु पर्ने हुन्छ। त्यो किनभने चाहिँ उनीहरूको साइज आँखाको घट्दैन, घटेको भए त सायद त्यो पनि हुन्थ्यो होला, माइनस लाउनेहरूलाई पनि साइज घट्ने आँखा भए त, त्यो त घट्दैन। बढिसकेको साइज हाम्रो हातहरू बढिसकेपछि घट्दैन, हाम्रो हाइट बढिसकेपछि घट्दैन।
त्यस्तै हो त्यो पनि. अब त्यसो हुनाले माइनस लाउने मानिसहरूले चाहिँ के बुझ्नुपर्छ भने यो चस्मा चाहिँ मेरो जीवनभरको लागि नै रहेछ भनेर बुझ्दा हुन्छ. भने प्लस लाउनु पर्ने सानो सानो बालबालिकालाई मात्रै हो, त्यो पनि ठुलो बच्चाहरूलाई हुँदैन, त्यो कुरा लागु हुँदैन. सानो सानो बालबालिकाहरूमा चाहिँ प्लस चस्मा छ भने कुनै दिन जिरो भयो भने त्यो चाहिँ सरप्राइजको रूपमा या त त्यो चाहिँ एउटा अवतार भगवान्को पूजाको कारणले भनेर बुझ्न गलत हुनेछ. अर्को एउटा अवस्था हुन्छ यो दृष्टिदोषमा, त्यो हामीले चाहिँ अघि देखाएको जुन माइनस या त प्लस चस्मा लाउनु पर्ने बिरामीहरूको मात्रै कुरा गर्दै थियौँ, यसमा पनि लाउनु पर्ने त माइनस र प्लसकै चस्माको मिश्रण हुनसक्छ क्या. मिश्रण माइनस र प्लसको मिश्रण हुनसक्छ या त माइनस र माइनसको पनि मिश्रण हुनसक्छ या प्लस र प्लसकै मिश्रण पनि हुनसक्छ. त्यस्तो खालको अलिकति कम्प्लिकेटेड खालको चस्मा लाउनु पर्ने खालको यो समस्यालाई चाहिँ हामी एस्टिग्मेटिजम भन्छौँ. यो भयो एस्टिग्मेटिजम चाहिँ मायापिया भन्दा खतरा हो कि या त मायापिया हाइपरपिया भन्दा खतरा, कुन चाहिँ खतरा हो भनेर पनि कहिले कहिले अभिभावकहरूले प्रश्न सोध्नुहुन्छ. यो कुनै पनि एक एक आपसमा दाँच्दाखेरि कुनै पनि खतरा योभन्दा यो धेरै खतरा भन्ने कुरो भएन. तर एस्टिग्मेटिजम भएको मान्छेहरूलाई चाहिँ अलिक धेरै टाउको दुख्ने हुन्छ. एस्टिग्मेटिजम भनेको जुन भने मैले दुई खालको पावर लाग्ने मानिसहरूलाई एउटै चस्मामा दुई खालको पावर लाउनु पर्ने भएको, डिग्रीमा पावर फिटिङ गर्नुपर्ने भएको मानिसहरूले चाहिँ अलिक धेरै टाउको दुख्ने र डबल देख्ने समस्या पनि उहाँहरूलाई धेरै हुन्छ यो यो खालको समस्या भएको मानिसहरूलाई. तर यो कसरी थाहा पाउँछौँ त हामीले भन्दाखेरि, हामी कहाँ आएर जाँच्नु भयो भने चस्मा जाँच्दाखेरि हामीले तपाईँलाई कुन खालको लाउनुपर्छ, माइनस मात्रै लाउनुपर्छ कि प्लस लाउनुपर्छ कि प्लस र माइनसको मिश्रण लाउनुपर्छ भनेर हामीले छुट्याउन सकिन्छ. यो बाहेक चाहिँ अर्को एउटा प्लस लाउनु पर्ने समस्या भनेको चाहिँ 40 वर्ष कटेपछि हाम्रो आँखाको जुन सिस्टम हुन्छ नजिक र टाढो देख्ने, अहिले त हामीले सानो उमेरमा 40 नपुग्दाखेरि नजिक पनि देखिन्छ, नर्मल मान्छेहरूमा नजिक पनि हेर्न सकिन्छ, एकदमै पर हेर्ने देख्दै पनि फोकस गर्न सकिन्छ. यो त क्यामेराको सिस्टम फोकस सिस्टम जस्तै हो, हाम्रो आँखाको सिस्टम पनि फोकस. हाम्रो आँखाले कसरी त्यो गरिरहेको हुन्छ त म्यानेज फोकस, त नजिक पनि हेर्ने टाढो पनि हेर्ने भन्दा हाम्रो त्यो सिस्टम छ, आँखाभित्र मसलहरूको सिस्टम छ, ब्रेनसँग कोर्डिनेट हुने सिस्टम छ. त्यो सिस्टम चाहिँ हामी जति उमेर बढ्दै जान्छ, बुढाबुढी हुँदै गएपछि त्यो सिस्टम काम गर्न छोड्छ. त्यो सिस्टमले काम नगरेको खण्डमा चाहिँ अनि हामीले टाढो मात्रै देख्छौँ, नजिक देख्नु छोडिदिन्छौँ. त्यस्तो भएको हुनाले 40 वर्ष कटेपछि चाहिँ नजिकको चस्मा लाउनु पर्ने आवश्यक नै रहन्छ. र यो सुन्दाखेरि त एकदमै सामान्य कुरो लाग्छ होला, नजिकको 40 पुगेपछि लाउनै पर्छ हामीलाई थाहा भएको कुरो भनेर जस्तो लाग्छ. तर आजभन्दा 7 वर्ष अगाडि हुन त अहिले समय परिवर्तन भइसक्यो, मान्छेको जनचेतना पनि परिवर्तन भयो होला. 7 वर्ष अगाडि म एउटा धादिङको एउटा गाउँ विकट गाउँमा री गाउँमा गएको थिएँ एउटा आँखा जाँचकै कार्यक्रमलाई लिएर. त्यति बेला त्यहाँ एउटा मान्छेलाई भेटेको थिएँ जसले मलाई के कहानी सुनायो भने, उसले स्टोरी सुनायो भने, ऊ पहिला चाहिँ कपडा सिलाउने काम गर्थ्यो अरे, उसले 40 वर्ष पुगेपछि उसले आँखा सियो धागा हाल्न नसकेर त्यो कामै छोडेर उसले अहिले चाहिँ बेकामे भएर उसको जीवन यापन गर्न गाह्रो भइरहेको उसले 2-4 वर्षदेखि भनेर मलाई सुनाइरहेको थियो. मलाई अचम्म लाग्यो कि उसलाई यति पनि थाहा भएन यो चस्मा लाउँदाखेरि समस्याको समाधान हुन्छ र उसको पहिलाको फेरि व्यवसाय पूर्ण उहाँहरूले गर्न सक्नुहुन्छ र उहाँको आमदानी गरेर आफ्नो जीविका पाल्न सक्नुहुन्छ भनेर. त्यस्तो पनि हुने हुन्छ. त्यसो हुनाले हामीले नजिकको चस्माहरू पनि लाउनु पर्ने मान्छे 40 वर्ष कटेपछि हुन्छ नै हुन्छ. अहिले भनेकै दृष्टिदोषको उपचारहरूमा हामीले चस्माहरू लाउनु पर्ने हुन्छ. चस्मा लाउँदाखेरि 2-3 वटा कुरामा ध्यान दिनुपर्छ. हजुर, बिरामीहरूले 2-3 वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ. तपाईँहरूले चस्मा लाउँदाखेरि जस्तै अब चस्माको साइज हुन्छ, हामीले हेर्दा चस्मा एउटै खालको देखेर पनि चस्माको साइजहरू हुन्छ. हाम्रो टाउको जुन यो कान टु कानमा अड्किने ठाउँ हुन्छ त्यसको बिचको टेम्पल भन्छ त्यसलाई, त्यो टेम्पलको साइज अनुसार चस्माको साइज हुन्छ. त्यो चस्माको साइज हेर्नुपर्छ तपाईँले चस्मा छान्दाखेरि. अनि चस्माको साइज हेरिसकेपछि तपाईँको नाकमा चाहिँ चस्मा अड्किन्छ कि अड्किँदैन भनेर पनि हेर्नुपर्छ तपाईँले. अनि अर्को हेर्नुपर्ने कुरो चाहिँ तपाईँलाई चाहिँ त्यो चस्मा लाउँदाखेरि त्यो अलिकति कम प्रायोरिटी होला तर सुहाउँछ कि सुहाउँदैन, किनभने हामीसँग विभिन्न प्रकारको सेपमा पनि पाउँछ कि. त्यो गोलो हुनसक्छ, त्यो चारपाटे हुनसक्छ, त्यो रेक्ट्याङ्गल हुनसक्छ, त्यो ओभल हुनसक्छ, या त अझ फेसनेबल चस्माहरू पनि हुनसक्छ. त्यो तपाईँले आफ्नो इच्छा अनुसारको चस्माको फ्रेम छान्नुपर्ने हुन्छ. त्यो चस्माको फ्रेम छानिसकेपछि त्यो चस्माभित्र अनि हामीले लेन्स राख्ने काम गर्छौँ. त्यो लेन्स चाहिँ राख्नु लागि एक घन्टादेखि कहिले कहिले 24 घन्टासम्म या त कहिले कहिले 2 हप्तासम्म पनि लाग्छ त्यो तपाईँको लेन्सहरू रेडिमेड नभएको, किनभने त्यो त आफ्नो मान्छेको आफ्नो आफ्नो पावर हुन्छ. कहिले कहिले मान्छेले के गर्छ भने मैले साथीको चस्मा लगाएर सफा देखेँ भन्छ क्या, साथीको चस्मा लाउने पनि गर्छन् कतिले, त्यस्तो गर्नुहुन्न.
आफ्नो आँखाको पावरमा कति चाहिएको छ भन्ने कुरो आफ्नो व्यक्तिगत हुन्छ त्यो त्यो कसैसँग पनि कोही कोही मेलजुल खान सक्छ तर ठ्याक्कै त्यही नै हुन्छ भने जरुरी हुँदैन त्यही भएर चस्मा आफूले जाँचेर आफ्नो पावरको चस्मा यसमा हाल्नुपर्ने हुन्छ यो खोलहरूमा चस्मा कहिले कहिले झरिरहन्छ चस्मा मेरो बच्चाको नाकबाट झरेर यसले त फुटाएको फुटाएको गऱ्यो भने भन्छन् त्यस्तो खालको लागि यस्तो खालको डोरीहरू पनि पाउँछ बजारमा तपाईँहरूले जहाँ चस्मा किन्नुहुन्छ त्यहाँनिर यो डोरी पनि माग्नुभयो भने कहिले कहिले त्यस्तो खालको समस्या चस्मा झर्ने समस्या नाकमा नअड्किने कसैको नाक सानो भएको अवस्थामा नाकमा नअड्किने छ भने पनि यस्तो खालको डोरीहरू लगाएर पनि चस्मा लगाउँदाखेरि अझ प्रभावकारी हुने देखिन्छ चस्माको सट्टामा दृष्टिदोषको अर्को उपचार भनेको चाहिँ कन्ट्याक्ट लेन्स हो कन्ट्याक्ट लेन्स भनेको सानो एउटा पातलो एक्रेलिक सिटहरूबाट बनाएको या त पिएमएमएबाट बनाएको एउटा मेटेरियलबाट बनाएको यस्तो सानो नरम खालको लेन्स हुन्छ हातमा तपाईँले देख्दै हुन्छ औँलामा त्यो लगाउनु पनि सकिन्छ कन्ट्याक्ट लेन्स तर यो लगाउँदाखेरि अलिकति यो खर्चिलो हुन्छ चस्माभन्दा र यसलाई चाहिँ अलिकति सावधानीहरू पनि अप्नाउनु पर्ने हुन्छ यसलाई चाहिँ लगाएर सुत्नु मिल्दैन लामो समयसम्म यो लगाउनु मिल्दैन चस्मा जस्तो चस्मा त लामो समय दिनभरि 24 घन्टा लगाउँछु भन्दा पनि भयो उठिन्जेलसम्म त तर यो चाहिँ लगाउनु मिल्दैन लामो समय किन यसले चाहिँ आँखाको नानीमा टाँसिने हुनाले आँखाको नानीमा प्रतिकूल असर पारेर आँखालाई बिगार्न सक्ने पनि सम्भावना हुन्छ लामो समय लगाउँदा तर त्यो भन्दैमा यो लामो समय नै लगाउनु नमिल्ने चाहिँ होइन आजभोलि नयाँ खालको अलिक लामो समय लगाउने कन्ट्याक्ट लेन्सहरू पनि पाउँछ त्यो चाहिँ तपाईँले आफ्नो चिकित्सकसँग सल्लाह गरेर कन्ट्याक्ट लेन्स लगाउनु चाहनु भने लगाउँदा हुन्छ कन्ट्याक्ट लेन्स चाहिँ माइनस भनौँ न थोरै पावरको हुन्छ नि 0.25 माइनस भएको मानिसहरूलाई त्यति राम्रो हुन्न किन त्यो धेरै पातलो हुन्छ त्यही भएर -1 भन्दा माथिको मानिसहरू छ भने चाहिँ अझ यो लाभकारी हुनेछ यो कन्ट्याक्ट लेन्स चाहिँ अनि यो चाहिँ नजिकको लागि कन्ट्याक्ट लेन्स प्रयोग गरेर चाहिँ त्यति राम्रो फाइदा लिन सकिँदैन जस्तो 40 वर्ष कटेको मान्छेले पनि कहिले कहिले कन्ट्याक्ट लेन्स मलाई दिनु न भनेर मागिरहेको हुन्छ त्यस्तो अवस्थामा पनि यसले त्यति धेरै फाइदा गर्दैन त्यो नजिकको लागि चस्मा लाउनु पर्ने हुन्छ अनि अर्को चाहिँ एउटा चस्मा हटाउने म चस्मा लगाउन चाहदिनँ मलाई चस्मा गरौँ हुन्छ मेरो या त म फुटबल खेल्छु मलाई चस्मा लगाएर फुटबल खेल्न सक्दिनँ भन्ने मान्छेहरूले कहिलेकाहीँ हामीले यसको अपरेसन पनि गर्न सकिन्छ त्यसलाई चाहिँ हामी रिफ्र्याक्टिभ सर्जरी भन्छौँ चस्माको पावर हटाउने एउटा अपरेसन पनि हुन्छ त्यो चाहिँ कुनै पनि उमेरको मानिसहरूले गर्दा हुन्छ तर त्यो भन्दैमा फेरि यस्तो चस्माको पावर बढिरहने एउटा क्रम हुन्छ किन मान्छेको अघि हामी कुरा गर्दैथ्यौँ उमेर बढ्दाखेरि आँखाको साइज बढ्दाखेरि पावर पनि बढ्छ त्यसरी पावर बढ्दै जाँदाखेरि चाहिँ हामीले अपरेसन गऱ्यौँ बिचमा भने फेरि त्यो अर्को आउने पावरलाई त रोक्दैन यो अपरेसनले यसले त खालि भएको पावर कति छ अहिले त जस्तै मानौँ तपाईँको -5 छ भने यहाँ हामीले कम्प्युटर सफ्टवेयरमा के हाल्छौँ भने यो मान्छेको -5 छ -5 हाल हटाउने खालको गरेर लेजर लगाइदियो भनेर भनिन्छ भनेपछि कम्प्युटरले त त्यही -5 मात्रै हटाउँछ तर भविष्यमा आउन सक्ने तपाईँको चस्माको पावर चाहिँ हटाउन सक्दैन त्यही भएर प्राय मान्छेमा हामी 16 वर्ष 18 वर्ष कटेपछि पावर स्टेबल हुन्छ त्यति बेला चाहिँ अपरेसन गर्नको लागि सल्लाह दिन्छौँ तर यो अपरेसन यति गर्न मिल्दैन तपाईँको आँखाको नानीमा गर्ने हुनाले नानीको स्वास्थ्य कस्तो छ भनेर जाँचहरू गरेर मात्रै यो अपरेसनमा जान सकिन्छ यो चाहिँ एउटा विकल्प हो यो गर्नै पर्ने कुरो चाहिँ होइन यो चाहिँ एउटा विकल्पको रूपमा चस्मा र कन्ट्याक्ट लेन्सको विकल्पको रूपमा चाहिँ अपरेसन पनि गर्न सकिन्छ अर्को जनमानसमा धेरै भ्रम भएको कुरा चाहिँ कर्नियल ट्रान्सप्लान्ट भनेर जुन आँखाको नानी फेर्ने यो जस्तै हेर्नु हो भने यो नानी फेरेको छ यो धागोले सिलाइएको छ यो नानीलाई अर्को मरेको मान्छेले दिएको दान गरेको आँखाको नानीलाई चाहिँ अर्को मान्छेमा यहाँ ट्रान्सप्लान्ट गरिएको छ प्रत्यारोपण गरिएको छ त्यो चाहिँ धागोले सिलाएर राखेको छ मान्छेले धेरै के भ्रम हुन्छ भने आँखाको नसा बिग्रेर आँखा बिग्रिएको हुन्छ उसले आँखा नदेखिरहेको हुन्छ हामीले तपाईँको आँखाको नसा काम गरेको छैन तपाईँले आँखा देख्न सक्नुहुन्न किनभने नसा बिग्रिसकेपछि बन्दैन भन्छौँ किनभने नसा भनेको चाहिँ बिरुवाको जरा जस्तो हो जरा सुकेपछि माथिको बिरुवा धेरै दिन हरियो रहँदैन त्यस्तै नै हुन्छ हाम्रो आँखाको नसा र आँखा देख्ने सम्बन्ध पनि तर मानिसहरूले के भन्छन् भने हामीले अस्पतालमा आएर डाक्टर साहब मेरो यो आँखा फेर्ने हुन्छ नि फेरिदिनुहोस् न त मेरो त मान्छे पनि दिने तयार छ मेरो श्रीमती आँखा दिनको लागि तयार छ या त मेरो बा तयार छ काका तयार छ काकी तयार छ मेरो श्रीमती तयार यी विभिन्न कुरोहरू लिएर आउनुहुन्छ तर उहाँहरूले पनि बुझ्नुपर्ने कुरो के हो भने हामीले फेर्ने भनेको चाहिँ आँखाको अगाडिको जुन भाग छ कालो नानी त्यो मात्रै फेर्न सक्छौँ आजसम्म सम्भव भएको हाम्रो प्रविधिबाट हाम्रो विज्ञानबाट हामीले आँखाको डल्लो या त आँखाको नसाने फेर्ने खालको हाम्रो विज्ञान प्रविधिले आजसम्म त्यसलाई पुष्टि गरिसकेको छैन त्यस्तो खालको उपचार पद्धति अहिलेसम्म विकास भइसकेको छैन त्यसो हुनाले हामीले गर्ने भनेको आँखाको नानी अगाडिको कालो भाग छ जुन त्यो खराब हुँदाखेरि त्यसलाई फेर्ने मात्रै हो जस्तै मानौँ कि कसैको चोट लागेर यस
नानीमा दाग भयो भने त उसले आँखा देख्दैन, त्यस्तो बेलामा चाहिँ हामीले वास्तवमा उसलाई नानी अर्को हालिदियो भने उसले उसको आँखाको नसाहरू ठिक छ, उसको आँखाको सबै अरू चिज ठिक छ भने उसले आँखा देख्न सक्छ। त्यसो हुनाले आँखा फेर्ने भनेको चाहिँ सबै आँखाको रोगको समस्या होइन, किनभने लेन्समा आँखाको लेन्समा खराब छ भने आँखाको नानी फेरेर फाइदा हुँदैन, आँखाको नसामा खराब छ भने आँखाको नानी फेरेर फाइदा हुँदैन, त्यस्तै आँखाको रेटिना बिग्रेको छ भने नानी फेरेर फाइदा छैन। जस्तै हामीले मानौँ कि गाडीमा चाहिँ मेरो इन्जिन बिग्रेको छ भने मैले टायर फेरेर कुनै फाइदा हुँदैन, त्यस्तै हो यो नानी फेर्ने भनेको पनि हामीले आजसम्म आँखाको सबै डल्लो फेर्न सक्दैनौँ। तपाईँहरू मध्येमा अहिले सुनिराख्नु भएको जो श्रोता हुनुहुन्छ, जो भ्युअर हुनुहुन्छ, उहाँहरूले आँखा कसरी दान गर्ने त भन्नु चाहनुहुन्छ भने नेपालको सन्दर्भमा नजिकको आँखा अस्पतालमा जाने, त्यहाँ पहिला सल्लाह गर्ने, आँखाको नानी फेर्न मेरो दिन मिल्छ कि मिल्दैन भनेर, दिन मिल्ने भएको खण्डमा अहिले धेरैवटा आँखा अस्पतालहरू पूर्व पश्चिम र काठमाडौँ लगायत अन्य ठाउँमा जस्तै तेलगङ्गा आँखा केन्द्रमा चाहिँ हामी नेपाल आँखा ब्याङ्क भनेर आई ब्याङ्कमै छुट्टै छ हाम्रो भने, अरूहरूले चाहिँ हाम्रो जस्तो स्केलमा नभए पनि आँखा सङ्कलन कार्यक्रमहरू अहिले धेरै अस्पतालमा सुरु गरिसकेका छन्। त्यसो भने तपाईँले पहिला सुरु त आफ्नो आँखाको नानी दिने मिल्ने खालको छैन हेर्नु पऱ्यो, मिल्ने रहेछ भने त्यही अस्पतालसँग सोधेर तपाईँहरूले एउटा फर्म भर्नुपर्ने हुन्छ नानी दान दिनको लागि, किनभने एकजना मान्छेले दान दिँदाखेरि दुईवटा आँखा दान दिइन्छ र त्यो दुईवटा आँखाले दुईजना मान्छेलाई आँखा देखाउन सकिन्छ भनेर पहिला हामीले सोच्थ्यौँ, तर अहिले नयाँ प्रविधिबाट हामीले आँखाको त्यो यत्रो मोटाइ हुन्छ कि त्यो मोटाइभित्र सानो सानो पत्रा हुन्छ, त्यो पत्राहरू पनि निकालेर कसैलाई एउटा भित्री पत्र मात्रै कसैलाई बाहिरी पत्र गरेर कोही कोही त एउटै आँखाबाट अब त चारवटा पाँचवटा मान्छेलाई पनि त्यो आँखा आँखालाई मतलब देखाउन सकिने खालको अवस्था र टेक्नोलोजी अहिले विकसित भएको खण्ड छ। त्यस हुनाले तपाईँले के भन्छ भने एउटा एकदमै राम्रो भनाइ छ, डोन्ट टेक यर आइज टु हेभेन एज गड नोज द्याट इट इज निडेड हियर इन द अर्थ अरे कि, भनेको मतलब चाहिँ तपाईँले मरिसकेपछि मरे पश्चात आफ्नो आँखालाई लिएर स्वर्गमा नजानुहोस् किनभने त्यसको आवश्यकता चाहिँ भगवान्लाई पनि थाहा छ अरे, यो पृथ्वी लोकमै छ। त्यसो हुनाले तपाईँहरूले पनि सक्नुहुन्छ भने आफ्नो नानी मृत्यु पश्चात दान गरेर जानुहोला, जिउँदै मान्छेले चाहिँ आँखा नानी दान गर्न मिल्दैन किनभने तपाईँलाई अन्ध बनाएर अर्को मान्छेलाई देखाउने खालको प्रविधि हामीले गरेको छैनौँ र त्यही भएर हामीले यो चाहिँ मृत्यु पश्चात मरेको सकेसम्म 6 घन्टाभित्र नत्र भने 24 घन्टाभित्र चाहिँ सङ्कलन गर्ने गर्छौँ। तपाईँले जब फर्म भर्नुहुन्छ अनि तपाईँको मान्छेले जब मृत्यु भएपछि तपाईँको कसैले फोन गर्नुहुन्छ मेरो मान्छेको मृत्यु भनेर, हाम्रो टिमहरू अस्पतालमा या त आर्यघाटमा आएर तपाईँको मृत्यु भएको मानिसको आँखाको नानी मात्रै निकाल्ने हामीले गर्छौँ। यसमा कतिलाई के भ्रम छ भने स्वर्गमा गएर आँखा देख्दैन होइन, किन आँखा टोडको परेर जाने हो कि भन्नेहरू, त्यस्तो खालको एउटा भ्रामक कुरोहरू पनि छ, त्यो कुरोहरू सत्य होइन। यो आँखाको नानीको बाहेक अर्को चाहिँ हामी अब हाम्रो घरमा जो कोहीलाई पनि अब बुढाबुढी आमा बुवा हुनुहुन्छ, हजुरआमा हजुरबुवा हुनुहुन्छ, सबैलाई भइरहेको कुरो नै हो। यहाँ देखाइरहेको यो मोतीबिन्दु भन्छ त्यसलाई हामी क्याट्राक्ट पनि भन्छौँ हाम्रो अङ्ग्रेजीमा। धेरै मान्छेहरू क्याट्राक्ट र अर्को रोगहरूमा पनि झुकिने गर्छ, त्यसको बारेमा मैले अलिकति विस्तृत रूपमा भन्छु। यो मोतीबिन्दु भनेको चाहिँ आँखाको लेन्स अघि देखाइरहेको थिएँ मैले, त्यो लेन्स भनेको यो जुन कालो भागको बिचमा देखिँदैछ यसको पछाडि तल्किरहेको चाहिँ लेन्स हो। सफा लेन्स यस्तो हुनुपर्छ जसबाट चाहिँ हाम्रो हामीले देखिरहेको कुरोहरू पास हुनुपर्छ, कहाँसम्म जानु पर्यो त्यो भन्दाखेरि पछाडि रेटनासम्म जानु पर्यो अनि नसामा जानु पर्यो अनि त हामीले आँखा देख्ने हो। त्यही भएर यो यो अगाडिको कालो भाग पनि पारदर्शी हुनुपर्छ, त्यो लेन्स पनि पारदर्शी हुनुपर्छ। त्यो लेन्समा अपारदर्शिता भयो भने त्यसलाई मोतीबिन्दु भन्छ। यस्तो देख्नु भयो भने अब यहाँ हेर्नु त उहाँको लेन्स त पुरै अपारदर्शिता छ, उहाँको त अब पर्दा पनि देखिँदैन नसा पनि देखिँदैन, भनेपछि उहाँले हेरेको अगाडिको कुरो पनि पछाडि सर्दैन, केही पनि देख्नुहुन्न उहाँले। यस्तो अवस्थालाई हामीले मोतीबिन्दु भन्छौँ। मोतीबिन्दु चाहिँ हुनुको लागि के छ त रिस्क फ्याक्टरहरू, जोखिमहरू के हो भन्दाखेरि चाहिँ एउटा उमेर हो, प्रमुख कारण चाहिँ उमेर नै हो। 50 वर्षभन्दा माथिको मानिसहरूलाई धेरै हुन्छ तर चोटपटक पनि हुनसक्छ एउटा जोखिम। त्यस्तै गरेर तपाईँको चुरोट खाने मानिसहरू, जाँडक्सी धेरै पिउनेहरू, अनि कोही मानिस चाहिँ धेरै घाममा या त एक्सरेहरूमा एक्सपोजर घाममा धेरै हिँड्दाखेरि पनि मोतीबिन्दु हुने सम्भावना धेरै हुन्छ। त्यस्तै गरेर कुनै कुनै रोगहरू जस्तै डायबिटिज भनेको हाम्रो मधुमेह भयो र आँखामा लाग्ने एउटा युभिआइटिस भन्ने नामको रोग हुन्छ त्यस्तो खालको अवस्थामा पनि, र हामीले कहिले कहिले खाइरहेको दबाईहरूले पनि हामीलाई मोतीबिन्दु गर्न सक्छ। जस्तै स्टेरोइड भन्ने दबाई हुन्छ जस बाथको रोगीहरूले धेरै खान्छन्,
छालाको रोगीहरूले पनि त्यतिकै धेरै प्रयोग गरिरहेका हुन्छन् यो कर्टिकोस्टेरोइड भन्ने. त्यस्ता मानिसहरूलाई खाँदा या त यो त आँखामा लाउँदा पनि, कसै कसैले स्टेरोइड लामो समय आँखामा लाउँछन्, उहाँहरूलाई पनि मोतीबिन्दु हुने जोखिम हुन्छ. अनि त्यस्तै भिटामिनको कमीहरूले गर्दा पनि खानपिन नमिल्दाखेरि पनि क्याट्राक्ट मोतीबिन्दु धेरै हुने गरेको देखिएको छ. मेन अर्को चाहिँ भनेको अघि हामीले कुरा गऱ्यौँ, घामबाट निस्किने एउटा विशेष खालको किरण हुन्छ जसलाई अल्ट्राभायोलेट भनिन्छ. अल्ट्राभायोलेट गर्दा पनि मोतीबिन्दु धेरै हुने जोखिम हुन्छ. अनि मोतीबिन्दु भएको मानिसहरूले कस्तो खालको लक्षण लिएर आउँछन् त, कस्तो खालको लक्षण देखा पर्छन् त मेरो बाजेलाई, मेरो बजूलाई या त मेरो आमालाई भन्दाखेरि, बिस्तारै टाढोको देख्नु छोड्नुहुन्छ उहाँहरूले. हिजो छ महिना अगाडि जति देख्नुहुन्थ्यो आज छ महिना पछाडि एकदम कम देखे भन्नुहुन्छ. उहाँहरूको आँखा दुख्दैन, उहाँहरूको आँखा पोल्दैन यो मोतीबिन्दुले, यो मोतीबिन्दुले गर्दाखेरि अरू समस्याहरू आउँदैन. कति मानिसहरूले त कहिले कहिले स्वीकार्दैनन् तपाईँलाई मोतीबिन्दु छ, तपाईँले नदेखेको आँखाको कारण मोतीबिन्दु भन्दाखेरि, हाम्रो ग्रामीण भेगहरूमा जाँदाखेरि के भन्छ भने, बाबु मलाई त केही हुँदैन, खालि नदेख्ने मात्रै हो, कसरी मोतीबिन्दु भयो मलाई भन्छन् क्या. उहाँहरूले एक्सपेक्ट गरेको अझै धेरै छ क्या, अझै धेरै समस्याहरू आउनुपर्ने होला मोतीबिन्दु भनेर. मोतीबिन्दुको समस्याको खालि यसको लक्षण भनेको चाहिँ टाढोको देख्ने पावर बिस्तारै कम हुँदै जानु, उमेर बढेपछि प्रायः यसो 50 वर्ष कटेपछि टाढोको देख्नु छोड्नु नै प्रमुख लक्षण हो यसको. यसमा दुख्नेहरू अरू केही हुँदैन, खालि नदेख्ने मात्रै हो. आजभन्दा भोलि, भोलिभन्दा पर्सि, अर्को साल गर्दै आज नै मोतीबिन्दु सुरु भएर भोलि नै आँखा नदेख्ने चाहिँ हुँदैन. अनलेस एन्ड अन्टिल त्यो चाहिँ एउटा चोट लागेर भयो भने मात्रै त्यस्तो हुन्छ. आज चोट लाग्यो भने भोलि नै पनि बन्द हुनसक्छ मोतीबिन्दु भएर, त्यो अर्कै स्टोरी हो. नत्र भने यो हाम्रो उमेरले लाग्ने मोतीबिन्दु धेरै हुन्छ, त्यो मोतीबिन्दुमा चाहिँ वर्षौँ लाग्छ, 2 वर्ष 4 वर्ष. त्यो मोतीबिन्दुको पनि किसिमहरू हुन्छ, कुनैमा अलिक छिटो बढ्छ, कुनैमा चाहिँ एकदमै बिस्तारो बढ्छ. कसै कसैको त जिन्दगी नै कटिहाल्छ मोतीबिन्दु देखेको थियो भनेर, त्यतिकै पनि हामी नबढिकन, अन्ध नभइकन पनि मर्न सकिन्छ. त्यस कारणले अब यो मोतीबिन्दु यस्तो देखिन्छ, तपाईँ देख्नुभयो यो नानीको बिचमा सेतो देखिन्छ होइन, मोती यस्तो टल्किने होला होइन, यसलाई मोतीबिन्दु नाम राखेको. अब यो मोतीबिन्दु के हो त भन्दा, सानो एउटा यहाँ भिडियो छ. Cataract is a clouding of the lens in your eye that affects vision. Most cataracts are related to aging. To understand how a cataract can affect your vision, it helps to understand a little about the structure of your eye. The lens is clear and lies behind the iris and the pupil. It works much like a camera lens, focusing light or an image on the retina. The retina is the light-sensitive tissue at the back of the eye. Once the light or image reaches the retina, it is changed into nerve signals that are sent to the brain. Besides focusing light on the retina, the lens also adjusts the eye's focus, letting us see things clearly both up close and far away. The lens must be clear for the retina to receive a sharp image. The lens is made of mostly water and protein. The protein is arranged in a precise way that allows light to pass through it without distortion. But as we age, the proteins in the lens clump together, causing a cataract. At first, the protein may clump together and cloud a small area of the lens. Over time, the clouds may increase in size and number, clouding more of the lens. If the lens is cloudy from a cataract, the image you see will be blurred and colors may appear faded. A cataract. यसरी चाहिँ हाम्रो मोतीबिन्दु हुन्छ. यसमा के भन्यो भने, एउटा महत्त्वपूर्ण कुरो तपाईँहरूले सुन्नुभयो, त्यो लेन्सले चाहिँ, त्यहाँ लेन्समा हुन्छ मोतीबिन्दु, र लेन्सले चाहिँ हाम्रो नजिक र टाढो हेर्ने सिस्टम पनि एडजस्ट गरिरहेको हुन्छ भनिन्छ. र मोतीबिन्दु पश्चात चाहिँ हामीले त्यो सिस्टम चाहिँ हाम्रो हराउँछ, किन मोतीबिन्दु अपरेसन गरेपछि त्यो टाढो र नजिक हेर्ने जुन फ्लेक्सिबिलिटी पावर हुन्छ त्यो लेन्समा, त्यो हराएर हामीले चाहिँ खालि टाढोको मात्रै देख्ने खालको लेन्स हालिदिएको हुन्छ. त्यस कारणले टाढो मात्रै देखिन्छ. तर आजभोलि चाहिँ हामीसँग अप्सनहरू छ, टाढोको र नजिकको दुइटै हाल्न पनि सकिन्छ लेन्सहरू, तर अलिक महँगो हुन्छ त्यो प्रविधि. मोतीबिन्दुको उपचारमा चाहिँ आजसम्म हाम्रो संसारमै अब के गर्ने त भन्दाखेरि, चस्मा दिनु न भन्ने पनि हुन्छन्, कोही दबाई दिनु न मोतीबिन्दुको केही समय बाबु भनेर पनि आउने धेरै मानिसहरू हुन्छन्. आजसम्म हामीले चस्मा दबाईबाट चाहिँ मोतीबिन्दुलाई ठिक पार्न सकिरहेको अवस्था छैन. यसमा अनुसन्धान त चलिरहेछ, धेरैवटा अनुसन्धान चलिरहेको छ दबाई लगाएर ठिक पार्न सकिन्छ कि भनेर, तर वैज्ञानिकहरूले यसलाई चाहिँ प्रमाणित गर्न सकिसकेको छैन. धेरै कामहरू भइरहेछ अहिले पनि संसारमा मोतीबिन्दुको दबाई निकाल्न, तर अहिलेसम्म बनिसकेको छैन. त्यसको एउटै मात्रै उपाय भनेको चाहिँ अपरेसन हो. अपरेसन दुई खालको छन्, एउटा चाहिँ यहाँ देखाए जस्तै अलिकति ठुलो चिरेर हातले
अपरेसनहरू सबै कम सम्पूर्ण कामहरू गर्ने होइन. अर्को चाहिँ एउटा सानो पाल बनाएर यहाँ देखिँदैछ. अघि गएर यसमा के फरक छ भने यसमा 6 मिलिमिटर जतिको पाल हुन्छ. अहिले चाहिँ यो सानो मेसिन एउटा छिराएर पनि गर्नु मिल्छ. मेसिनबाट गर्ने अपरेसन भनेको यही हो. यो चाहिँ लगभग 2.8 मिलिमिटर साइजको पाल बनाएर मोतीबिन्दु अपरेसन गर्नु मिल्छ भने दुई खालको छ. एउटा चाहिँ मेसिनबाट गर्नु मिल्छ, अर्को चाहिँ हातले गर्नु मिल्छ मोतीबिन्दु. दुइटै उत्तिकै प्रभावकारी, उत्तिकै एकदमै अचुक. हाम्रो मोतीबिन्दुले आँखा गुमाएकोलाई फेरि फर्काउनको लागि एकदमै प्रभावकारी खालको अपरेसनहरू हुन्. त्यसमा पनि अब मोतीबिन्दु धेरै बाक्लो भएको खण्डमा, धेरै छिपेको खण्डमा चाहिँ यो मेसिनभन्दा यो हात नै धेरै प्रभावकारी देखिन्छ. त्यस हुनाले अब यो मोतीबिन्दु गरेपछि मान्छेहरूमा एकदमै धेरै उत्साह हुन्छ, एकदमै खुसियाली हुन्छ. म यो अफ्रिकामा गत साल गएर एउटा शिविर गरेको थिएँ. त्यहाँनिर हामीले लगभग त्यहाँ गरिब बस्तीमा गएर ग्रामीण भेगमा अफ्रिकाको इथियोपियाको एउटा ग्रामीण भेगमा गएर 1600 जना ती मान्छेलाई चाहिँ अपरेसन गरेको थियौँ 7 दिन लगाएर. म र अनि अरू साथीहरू पनि थिएँ. हामी हाम्रो टिममा 4-5 जना डक्टरहरू मिलेर गरेको थियौँ. यस्तो राम्रो प्रतिक्रिया हुन्छ कि मोतीबिन्दु भनेको संसारकै सबभन्दा इफेक्टिभ सर्जरी हो, सबभन्दा एकदमै भनौँ न इमिडिएटली रिकभर गर्ने अपरेसन हो. त्यस हुनाले मान्छेले तुरुन्तै आँखा देख्न थाल्छन्. हिजोसम्म आँखा नदेखेर केही नदेख्ने मान्छेहरू यति खुसी हुन्छन्. उनीहरूको नाति नातिना नदेखेको मान्छे, 10 वर्ष नदेखेको मान्छे यति खुसी हुन्छन्. त्यो खुसीको त्यहाँ बासना वर्णन गर्ने सक्ने कुरै हुँदैन. तर हामीले कसैले कसैको बुझ्छौँ, कसैको चाहिँ हामी इसाराले पनि बुझ्छौँ. यसमा चाहिँ म इसाराले मात्रै बुझ्छु. मैले बिरामी जाँदा जाँदै यहाँ प्रतिक्रियाहरू आउन थाल्छन्, आँखाको पट्टी खोल्न थाल्छु. त्यहाँ अफ्रिकामा मैले उहाँहरूको सबै कुरो त बुझिनँ. तर मैले पछि सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ यो डाक्टरमा हुने सबै टोलीहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूको आयु लामो होस् भनेर कामना गरिराख्नु भएको थियो. र मैले चाहिँ उहाँको नाचबाट प्रश्न बुझ्छु कि उहाँ एकदमै खुसी हुनुहुन्छ. अघि सुरुमा एउटा मान्छेले एक किसिमको आवाज निकाल्नु भएको थियो, त्यो चाहिँ उहाँहरूको ट्रेडिसनल खुसियाली बाँड्ने आवाज रहेछ. कहिलेकाहीँ हामीले बुझ्छौँ त्यसरी, कहिले कहिले हामीले नबुझ्ने भाषामा पनि तर एक्सन चाहिँ बुझ्छौँ. जस्तै अब यो चाहिँ हामीले एउटा नेपालमा यसरी मोतीबिन्दु निकालेर देखाएको, यसरी गर्छौँ हातले अपरेसन. यो मैले एउटा शिविर, ग्रामीण शिविरमा गरेको अपरेसनमा यसरी लेन्स हालिन्थ्यो. हामीले बनाएको लेन्स तिनजना बनेको लेन्स हो. यसरी लेन्स हालिन्छ अनि मैले गाउँतिर प्रायः गएर एकजना दुईटी आँखा गर्दिनँ, तर गाउँमा त्यो कहिले गर्छु. यस्तो यस्तो गर्दै दुईटी आँखा दुईजना रोप्नु भएको आँखालाई मैले अपरेसन गर्थेँ एउटा व्यक्तिको. यो भोलिपल्ट उसको खुसियाली हो. यो लेख्ने बोरा नातिनीहरू नातिहरू खोले खोले भोलि अब चौलो पकाइदिँदा चम्चा दिन्छ नातिनीले हात समाएर भात र चुन्ती नाति हात गाडिन्छ कि थाल त आँखै बन्द भयो. आँखा बन्द भएपछि अनि निराश राख्ने लेख्ने के बस्नु पर्ने यो त सरहरूले मिसहरूले यस्तो दुःख गरेर त्यसो हुनाले कोही कोही हामीले इसारा बुझ्छौँ, कोही कोही बिरामीको तर भाव पनि बुझ्छौँ. उहाँहरूलाई कति गाह्रो भएको थियो आँखा नदेखेको हुनाले, मान्छेले कसरी खाना खाना हुन्थ्यो भन्ने दैनिकीहरू पनि बुझ्दाखेरि एकदमै काल लाग्दो हुन्छ मोतीबिन्दुले अन्ध बनाउँदाखेरि. त्यसो हुनाले मोतीबिन्दु तर उपचार गर्दा उपचार लाग्छ. मान्छेमा अन्धविश्वास भनौँ न, हाम्रो अस्पतालको कमी, अब भनौँ अस्पतालहरू चाहिँ आफ्नो घर नजिक नभएको हुनाले पनि धेरै मान्छेहरू अन्ध भएर नेपालमा पनि अहिले पनि बस्न बाध्य छन्. हिजोको दिनभन्दा आज परिवर्तन भएको छ, धेरै मुहार फेरिएको छ स्वास्थ्य क्षेत्रमा. तर अझै पनि धेरै मान्छेहरू रूढिवादी या अन्धविश्वासमा बसेर घरमा अन्ध भएर बस्न र बाँच्न बाध्य भएको पनि धेरै घटनाहरू पाइन्छ. त्यसो हुनाले यस्तो खालको भिडियोहरू जुन मान्छेलाई हौसला, यसले हौसला दिनेछ र अरू मान्छेहरू पनि
अन्धविश्वास नबसिकन अपरेसन गर्नुहुनेछ भन्ने मैले विश्वास दिन्छु. अर्को चाहिँ जलबिन्दु भन्ने हुन्छ. मोतीबिन्दु र जलबिन्दुमा के फरक छ भने, मोतीबिन्दु भनेको चाहिँ लेन्सको रोग हो, जलबिन्दु भनेको चाहिँ आँखाको नसाको रोग हो. आँखाको नसा भनेको चाहिँ जुन अघि हामीले देखाएको थियौँ टाउकोसम्म जाने नसा हुन्छ आँखामा भनेर, त्यो नसा बिगार्ने रोग चाहिँ जलबिन्दु हो. तर मोतीबिन्दु भनेको त लेन्स मात्रै बिग्रिने रोग भएको हुनाले मोतीबिन्दु चाहिँ रिभर्स हुन्छ, अपरेसन गरेर नदेख्ने भएको मान्छेलाई पनि देख्ने बनाउन सकिन्छ. तर जलबिन्दुमा चाहिँ बिग्रिसकेको नसा जुन हुन्छ त्यसलाई चाहिँ फेरि फर्काउनु मिल्दैन, फेरि नर्मल बनाउनु मिल्दैन कहिले पनि. बिग्रिसकेको बिग्रिहाल्छ, बिग्रिन बाँकी भएकोलाई चाहिँ हामीले बचाउन सकिन्छ जलबिन्दुमा. जलबिन्दुको चाहिँ लक्षण हुँदैन. मान्छेलाई जलबिन्दु भनेर थाहा पाउने सम्भव नै छैन, मान्छेले थाहा नै पाउँदैन कि मलाई जलबिन्दु भइरहेछ भनेर. बिस्तारो बिस्तारो क्रमशः रूपले वर्षौँ वर्षमा आँखा बन्द गर्दै जान्छ. मसँग धेरै उदाहरणहरू आउँछ, मसँग आँखा झार्छ आउने बिरामीहरूले हिजो मात्रै थाहा पाएको मैले आँखा धमिलो भएको भनेर पनि आउने गर्छन्. तर उहाँहरूको त्यो वास्तवमा हिजो मात्रै नभएर वर्षौँदेखि लगाएर आँखा बन्द भइरहेको अवस्थाहरू पनि हुन्छ जलबिन्दुमा. त्यही भएर यसमा चाहिँ जलबिन्दु कसरी पत्ता लगाउनु त, लक्षण पनि नहुने, एकदम बिस्तारो खराब गर्ने, हामीले थाहा नै नपाउने आँखा बिग्रिरहेको भनेर कसरी थाहा पाउने भन्दाखेरि, नियमित आँखा परीक्षण गर्नु एकदमै जरुरी छ जलबिन्दुबाट बच्नको लागि. कसलाई धेरै हुनसक्छ जलबिन्दु भन्दाखेरि चाहिँ 40 वर्षभन्दा माथिका सबै मानिसहरूलाई जलबिन्दु हुनसक्ने खतरा हुन्छ. त्यसमा त्यसमध्येमा पनि जसको घरमा पहिला आमा बुवालाई जलबिन्दु छ भने परिवारको छोराछोरी सबैलाई जलबिन्दु, नाति नातिना सबैलाई जलबिन्दु हुनसक्छ, किनभने यो चाहिँ वंशानुगत रोग हो. त्यही भएर कसैको घरमा परिवारमा चाहिँ एकजना जलबिन्दु भयो भने अरूहरूले हेल्थ चेक राई नगरिकन आँखा जाँच्नु जरुरी छ. र 40 वर्षभन्दा माथि डायबिटिज भएको मानिसहरू होइन, मधुमेह भएको मानिसहरू, प्रेसर भएको मानिसहरू होइन, त्यस्तै गरेर अनि माइनससमा धेरै माइनससमाको पार्ट आउने मानिसहरूलाई पनि जलबिन्दु हुने एकदमै उच्च जोखिम हुन्छ. अर्को भनेको चाहिँ चोटपटक, चोट लागेर पनि जलबिन्दु हुनसक्छ. त्यही भएर ती त्यस्तो अवस्थामा चाहिँ आँखाको नियमित परीक्षण गर्नु एकदमै आवश्यक छ. जलबिन्दु पनि हामीले दुई खालको भन्छौँ, एउटा चाहिँ यस्तो यहाँ देखाएको छ यो आँखाको भागहरू, यहाँबाट यसरी पानी बनिने प्रोसेस हुन्छ, आँखाभित्र पानी बनिनुपर्छ, त्यो नियमित बनिने र जाने बाहिर निस्किने क्रम हुन्छ. यो यो बाटो खुल्ला हुने एउटा हुन्छ, एउटा चाहिँ बाटो बन्द भएर हुन्छ जलबिन्दु. तर जे कारणले भए पनि यसले चाहिँ आँखामा प्रेसर बढ्छ, आँखाको प्रेसर हुन्छ, निश्चित प्रेसर हुनुपर्छ 10-21 मिलिमिटर मर्करी, जसरी हाम्रो शरीरको प्रेसर हुन्छ नि त्यस्तै 10-21 हुनुपर्ने प्रेसर. धेरै भयो भने त्यो प्रेसरले चाहिँ आँखाको नसामा यसरी आँखाभित्र प्रेसर बढेर त्यसले चाहिँ आँखाको नसालाई थिच्ने र आजको भोलि नै होइन लामो समयमा त्यो नसामा थिचेको असरले गर्दाखेरि त्यो नसा बिस्तारै ड्यामेज हुँदै जाने र अन्तत सबै नसाको ड्यामेज भइसकेपछि आँखा अन्ध भएपछि बिरामीले थाहा पाउने, त्यति बेला उपचार चाहिँ नलाग्ने, त्यस्तो खालको धेरै घटनाहरू हामीसँग छ. त्यही भएर जलबिन्दु भन्ने रोग चाहिँ आँखाको नसाको रोग, आँखाको प्रेसर बढ्ने रोग भएको हुनाले जलबिन्दु 40 वर्षभन्दा माथिका मानिसहरू, प्रेसर भएको, सुगर भएका, डायबिटिजका बिरामीहरू, चोटपटक लागेका मानिसहरूले, अनि स्टोरेड अघि हामीले कुरा गऱ्यौँ, स्टोरेड आँखामा लाउने, आँखा के अरे मुखबाट खाने बिरामीहरूले पनि, स्टोरेड खाने बिरामीहरूले पनि जलबिन्दु भएको नभएको टाइम टाइममा चेक गर्नु एकदम आवश्यक छ. जलबिन्दुले यसरी नसा बिगार्छ, अघि मैले देखाउँदै थिएँ यो नर्मल मान्छेको नसा हो, यहाँ देखिन्छ नि सेतो जुन, यो चाहिँ नर्मल यत्रो हुनुपर्छ त्यो नसाको भित्र खाल्डो, तर यहाँ हेर्नुभयो भने त्यो नसाको खबिल्टो एकदम ठुलो छ. यो चाहिँ जलबिन्दुले बिगारेको नसा, किनभने प्रेसर धेरै धेरै आँखाको नसा बिग्रिँदै गएपछि थोरै मात्रै बाँच्छ उसको नसा. यसमा हेर्नुभयो भने यहाँदेखि यहाँसम्म नसा एकदमै हेल्दी नसा छ, तर उसको त यहाँ हेर्ने हुँदैन थोरै नसा बाँकी छ. यस्तो बेला पनि मान्छेलाई केही लक्षण हुँदैन, उसले राम्रै देखिरहेको हुन्छ, उसको दैनिकी काम गरिरहेको हुन्छ, मोटरसाइकल कुदाइरहेको हुन्छ, तर उसको वास्तवमा उसको यो नसा चाहिँ यति बेला चाहिँ लगभग 80-90% ड्यामेज भइसकेको अवस्थामा छ. त्यसो हुनाले यो कसरी थाहा हुन्छ त भन्दा, यो चाहिँ चिकित्सकले जाँच गर्दाखेरि, डाक्टरहरूले यो आँखाको विशेषज्ञहरूले जाँच गर्दा मात्रै यो रोग भएको नभएको थाहा पाउन सकिन्छ. तपाईँ आँखा जाँच्न जाँदाखेरि चाहिँ आफ्नो चिकित्सकलाई सोध्नु आवश्यक छ, मलाई जलबिन्दु त छैन डक्टर भनेर त्यो सोध्नु भने कहिले, यदि जल तपाईँको चिकित्सकले तपाईँको केही कारणवश त्यहाँ त हेर्नु भुलेको रहेछ भने त्यो तपाईँको जसरी पनि हेरिदिन्छ, तपाईँलाई जलबिन्दु छ कि छैन, तपाईँ अरू नै रोग लिएर जानु, तर सोध्नु चाहिँ नबिर्सिनु जलबिन्दु चाहिँ मलाई छ कि छैन, किनभने यो रोग रिभर्स हुँदैन, यो रोग जाति हुँदैन, यति बिग्रिसकेको चिज फर्किँदैन भने जति अगाडि रोक्नु सक्यो त्यति राम्रो हुन्छ. यो चाहिँ हामीले टेस्टहरूबाट पनि देखाउन सकिन्छ नसा ड्यामेज भएको. जस्तै यहाँ हेर्नुभयो भने यो यहाँ राम्रो छ, यो टेस्टमा हेर्दाखेरि यसको टेस्ट हो यो किसिमको, यहाँ हेर्दा अलिकति बिग्रियो, यो अलिक धेरै बिग्रेको हुनाले यहाँ अलिक बिग्रेको देखाएको छ.
अझै धेरै बिग्रेको नसाको यस्तो कालो देखिन्छ क्या. यो टेस्ट गरेर हामीले नाप्न मिल्छ र यो यो टेस्ट पनि गर्नु जरुरी छ जलबिन्दु भएको मानिसहरूले टाइम टाइममा कति बिग्रियो भनेर हेर्नको लागि. अर्को आँखाको प्रेसर चाहिँ यसरी नापिन्छ हामीले. आँखाको प्रेसर पनि आवश्यक परेको खण्डमा नाप्नु पर्ने हुन्छ. त्यो तपाईँको चिकित्सकले तपाईँलाई सल्लाह दिएर त्यो गर्छन् भनेपछि यसरी हामीले तपाईँको रोग पत्ता लगाउन सक्छौँ. यो रोगको लक्षण छैन यसको उपचार भनेको चाहिँ हामीले दबाई दिन्छौँ. एउटा चाहिँ दबाई आँखाको प्रेसर कम गर्ने दबाईहरू हुन्छ. अर्को चाहिँ हामीले लेजरबाट पनि आँखाको प्रेसर कम गर्ने उपाय हुन्छ भने अर्को एउटा चाहिँ अपरेसन शल्यक्रिया गरेर पनि हामीले आँखाको प्रेसर कम गर्ने र जलबिन्दुलाई रोक्ने जलबिन्दुको जुन बिस्तारै बढ्ने क्रम हुन्छ त्यो क्रमलाई रोक्ने खालको हामीले उपायहरू गर्छौँ. त्यस कारणले तपाईँहरूले चाहिँ जलबिन्दुबाट बस्नको लागि समयमै टाइम टाइममा आँखा चेक गर्नु एकदमै नियमित आँखा परीक्षण गर्नु आवश्यक छ किनभने लक्षण छैन यसको. अर्को मैले बोल्न चाहेको कुरो चाहिँ मधुमेह हो. मधुमेह हाम्रो तपाईँहरूलाई थाहा छ नर्मल्ली खाना खाना नखाइकन र खाएर कति हुनुपर्ने भनेर त्योभन्दा धेरै भयो भने हाम्रो शरीरमा सुगरको मात्रा धेरै भएको खण्डमा त्यसलाई नै हामीले मधुमेह भन्छ. रगतको रगतमा चिनीको मात्रा अत्याधिक हुनुलाई नै हामी मधुमेह भनिन्छ. त्यो दुई किसिमको हुन्छ होइन. यो सुगर हुनुको लागि चाहिँ मेन चाहिँ पेङ्क्रियास भन्ने एउटा यस्तो खालको ग्रन्थि हुन्छ कि यहाँनिर आन्द्रा र घुँडीको बिचमा यहाँनिर त्यसले चाहिँ एउटा इन्सुलिन भन्ने हार्मोन निकाल्छ जसले चाहिँ सुगरलाई तहलाउने काम गर्छ. हाम्रो शरीरमा जति सुगर हुन्छ जति चिनी हुन्छ त्यसलाई तहलाउने काम चाहिँ इन्सुलिनले गरिरहेको हुन्छ. तर अब इन्सुलिन ननिस्केको खण्डमा यो पेङ्क्रियासबाट इन्सुलिन ननिस्केको खण्डमा या त निस्केकोले राम्रोसँग प्रभावकारी काम नगरेको खण्डमा कहीँ कहिले यो इन्सुलिन नै प्रभावकारी हुँदैन क्या. निस्के पनि यसले काम गर्न सक्दैन जसरी गर्न सक्थ्यो. त्यस्तो भएको खण्डमा या कम निस्केको या त निस्केकोले काम नगरेको खण्डमा हामीलाई डायबिटिस या मधुमेह हुने गर्छ. दुई प्रकारको हुन्छ. अघि हामी भन्यौँ मेन त एउटा चाहिँ सानो उमेरमा देखा पर्ने जसलाई चाहिँ इन्सुलिन उसको शरीरमा ननिस्किने त्यही भएर सानो उमेरदेखि नै उसलाई थाहा हुन्छ. कहिले 10-12 वर्षको उमेरको बच्चाहरूलाई पनि मधुमेह भएको भेटिन्छ. अनि दोस्रो प्रकार भनेको चाहिँ 40 वर्षभन्दा माथिको मानिसहरूलाई देखा पर्ने होइन. यस्तो वंशानुगत हुनसक्छ. मोटो मान्छेलाई धेरै देखिन्छ होइन. त्यस्तो गरेर अर्को भनेको चाहिँ गर्भ अवस्थामा मात्रै देखिने खालको एउटा मधुमेह पनि हुन्छ. त्यो चाहिँ थोरै हुन्छ. धेरै जस्तो चाहिँ दोस्रो प्रकारको मधुमेह धेरै देखिन्छ. अहिले त हाम्रो जीवनशैली नै परिवर्तन भएको छ. बढी तौल हुने मान्छेहरू धेरै भएकोलाई खतरा हुन्छ मधुमेह हुने. परिवारमा कसैलाई छ भने अनि गर्भावस्थामा मधुमेह देखियो भने सुगर हाई भयो भने प्रेग्नेन्सी हुँदाखेरि त्यो चाहिँ पछि लामो समयसम्म डायबिटिज भएर मधुमेह भएर बस्ने सम्भावना पनि हुन्छ. र शारीरिक व्यायाम कम गर्ने मान्छेहरूलाई पनि मधुमेह हुने जोखिम एकदमै धेरै हुन्छ. अब लक्षणहरू के हो त मधुमेहको तपाईँहरूलाई थाहा छँदैछ. त्यो त आलस्य हुने, थकाइ लाग्ने होइन, बढी प्यास लाग्ने, भोक लाग्ने, छिनछिना पिसाब लाग्ने, घाउ जाती नहुने, हातखुट्टा झमझमाउने, ओजनहरू घट्दै जाने, दृष्टि धमिलो हुने, यी त सबै लक्षणहरू हुन्. मधुमेहले हाम्रो शरीरको विभिन्न अङ्गहरूमा असर गर्छ. एउटा नसा हो. नसामा कहिले असर गरेर हामीलाई प्यारालाइसिस गर्न सक्छ हाम्रो शरीरको. मृगमा असर गरेर हाम्रो किडनीलाई फेल गर्न सक्छ. मुटुमा कहिले हामीले जुन हार्ट एट्याक भन्छौँ त्यो हार्ट एट्याक गराउन सक्छ त्यसले. त्यस्तै आँखामा पनि आँखा अन्ध बनाउन सक्छ या त थुप्रै असरहरू छ. आँखामै असर पार्छ. खुट्टामा घाउहरू हुने, जाती नहुने घाउहरू हुने पनि हुनसक्छ. आँखामा चाहिँ आँखाको ढकनमा घाउहरू भइरहने क्या, सानो सानो त्यो अन्धहरू आइराख्ने. अनि नानीमा पनि घाउहरू हुने र नानीको यहाँनिर जुन सेन्सिटिभिटी हुन्छ, नसाहरू हुन्छ, त्यो नसाहरूले काम गर्नु छोडेर अनि त्यहाँनिर छुको थाना हुने र त्यसले गर्दा घाउ हुन सक्ने हुन्छ नानीमा. त्यसले गरेर अनि हाम्रो मोतीबिन्दु पनि गराउन सक्छ सुगर भएको मानिसहरूकोमा. र अनि अर्को सबभन्दा ठुलो असर भनेको चाहिँ यो आँखाको जुन अघि हामीले पर्दा नसा भन्यौँ नि, रेटिना जला भन्छौँ, त्यो रेटिनामा खराब गरेर यो चाहिँ नर्मल छ. यस्तो रेटिनाको यो रगतको नलीहरू हो, यो नसा हो. अनि यो हेर्ने ठाउँ हो क्या आँखाको रेटिनाको. यो ठाउँमा असर पारेर अन्ध बनाउन सक्छ. त्यसलाई चाहिँ हामी डायबिटिक रेटिनोप्याथी भन्छौँ. डायबिटिक रेटिनोप्याथी भनेको यहाँ अहिले त्यही कुरो मैले भनेको, यो नसा देखाउँदैछौँ हामी, स्वास्थ्य नसा. यस्तो नसाहरूमा चाहिँ खराब गर्छ. मधुमेहले असर पारेपछि यस्तो आँखा धमिलो हुन्छ क्या. सामान्य जस्तो देख्नुपर्ने यो स्वयम्भु छ, त्यो स्वयम्भूलाई हेर्दा एकदमै धमिलो बनाएर जान सक्छ अनि आँखा अन्ध बनाउन सक्छ मधुमेहले. मुख्यतया मधुमेहको असर पर्दामा चाहिँ दुई खालको हुन्छ. एउटा नन प्रोलिफरेटिभ भन्छौँ, त्यो चाहिँ अलिकति कम खतरा भएन, जोखिम अलिक कम हुन्छ त्यसमा अन्धोपन हुने भने. अर्को चाहिँ प्रोलिफरेट भन्ने हुन्छ. यो चाहिँ नन प्रोलिफरेट यस्तो देखिन्छ हाम्रो नर्मल मान्छेको नसा आँखाको रेटिना यस्तो हुनुपर्ने,
यो नन प्रोलिफेरेटिभ भएको मान्छेहरूको यस्तो देखिन्छ, यो त भनेपछि त आँखा तपाईँहरूले बिरामीहरूले त थाहा पाउनुहुन्न, तपाईँहरूले आँखा चेक गर्नुपर्छ डायबिटिज भएपछि, त्यही भएर नियमित आँखा परीक्षण गर्दाखेरि यस्तो देखिन्छ डाक्टरले, यो नन प्रोलिफेरेटिभ असर नै हो। यस्तो हुँदा पनि आँखामा एकदमै ब्लाइन्डनेसै भइहाल्ने ठुलो जोखिम चाहिँ हुँदैन, तर यो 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 पिरियड कटेपछि अनि त्यहाँदेखि चाहिँ अब प्रोलिफेरेटिभमा जान्छ, त्यो प्रोलिफेरेटिभ डायबिटिक रेटिनोपेथी चाहिँ हाम्रो आँखाको लागि एकदमै खतरा साबित हुनसक्छ, यस्तो रगतहरू जमेर अन्धोपन सधैँभरिको लागि यस्तो खालको दागहरू बनाएर आँखालाई पूर्ण अन्धोपन बनाएर कहिले पनि जाति नहुने गरेर अन्धो हुन सक्ने खतरा हुन्छ। अनि अर्को चाहिँ होइन, कस्तो व्यक्तिमा चाहिँ डायबिटिक रेटिनोपेथी बढी हुन्छ त भन्दाखेरि चाहिँ अब सुगर कन्ट्रोल गर्न नगरेको मानिसहरूमा, चुरोट खाने मानिसहरूमा, त्यसै गरेर रगतमा चाहिँ चिल्लो भनेको कोलेस्ट्रोल धेरै भएको मानिसहरूमा, मृगौला बिग्रिएको मानिसहरूमा र गर्भवतीमा धेरै सुगर हुने मानिसहरूलाई चाहिँ अझ धेरै यो आँखालाई हान्ने खतरा हुन्छ। कसरी बच्न सकिन्छ त हामी आँखा सुगर भएको बिरामीले के गर्नुपर्छ भन्दाखेरि, नियमित व्यायाम गर्नुपर्छ, शारीरिकको तौललाई नियन्त्रणमा राख्नुपर्दछ, स्वास्थ्यवर्धक खानपानमा ध्यान दिनुपर्दछ, मद्यपान र धुम्रपान गर्नु हुँदैन, नियमित आँखा परीक्षण गराउने कम्तीमा प्रत्येक वर्ष अथवा आँखा विशेषज्ञको सल्लाह अनुसार, किनभने आँखाको अघिको अवस्थाहरू देखाएको थिएँ मैले नन प्रोलिफेरेटर प्रोलिफेरेटर, त्यो अवस्था हेरेर पनि कहिले कहिले छिटो छिटो पनि जाँच्नुपर्ने हुन्छ, त्यो तपाईँको चिकित्सकले तपाईँलाई सल्लाह दिनुहुन्छ। रगतमा चिनीको मात्रा नियन्त्रणमा राख्ने, रक्तचाप हाइपरटेन्सन भनेको जुन प्रेसर हुन्छ हाम्रो उच्च रक्तचाप त्यसलाई ठिक पार्ने, रगतमा त्यो कोलेस्ट्रोलको मात्रा पनि कन्ट्रोलमा राख्ने, गर्भवती सुगर हुने मान्छेहरूले गर्भवती हुनुभन्दा अगाडिदेखि नै आँखा परीक्षण गराउने र डाक्टरहरूसँग पनि एकदमै उहाँहरूले चाहिँ निगरानीमा बसेर चाहिँ उपचार गर्दाखेरि चाहिँ उहाँहरूको पनि आँखा बचाउन सकिन्छ। अनि अर्को चाहिँ एनिमिया भन्छौँ जसलाई, रक्त अल्पता भएको बिरामीहरूलाई पनि यो डायबिटिक रेटिनोपेथी हुने खतरा धेरै हुन्छ। सुगर भएको मान्छेहरूलाई रक्त अल्पता भयो भने झनै खतरा हुन्छ, भने त्यो रक्त अल्पतालाई पनि नियन्त्रण गर्नु जरुरी हुन्छ। यी सबै कुरोहरू अप्नाए खण्डमा अन्धोपन हुन 95% जति बचिन्छ भनेर अनुसन्धानहरूले पुष्टि गरेको देखिन्छ। यो भयो डायबिटिक रेटिनोपेथी। अब मैले अलिकति बच्चाहरूको कुरा गर्न चाहे, तपाईँ घरमा बच्चाहरू हुनसक्छ, छोराछोरी दाजुभाइ दिदीबहिनी होइन, अनि बच्चाहरूको आँखा स्वास्थ्य पनि एकदमै आवश्यक छ, जति वृद्धहरूको आवश्यकता छ आँखाको ख्याल गर्नुपर्ने, आँखाको हेरचाह गर्नुपर्ने। त्यसो हुनाले अल्छी आँखा भन्ने एउटा रोग हुन्छ, एम्लायोपिया भन्छ, जस्तै यस्तो पट्टी लगाइन्छ जसमा हामीले देख्या होला, चस्मामा पनि पट्टी लगाइन्छ, या त यतिकै पनि पट्टी लगाइन्छ। यो चाहिँ कस्तो खालको अवस्था हो भने, हामीले जन्मिँदैखेरि आँखा देख्न सक्ने पावर लिएर आएको हुँदैनौँ, हामीले जन्मिसकेपछि हेर्दै जाने अनि देख्दै जाने। जसरी हामी 1 क्लास 2 क्लास 3 क्लास गर्दै 10 क्लास पार गरेपछि हाम्रो पढाइ सकिने हो भने, त्यस्तै हामीले पनि देख्नेको तह तहमा देख्दै जान्छौँ क्या, नजिकको सुरुमा देख्छौँ। त्यही भएर बच्चाहरूले सानो कमिलाहरू देख्छ क्या, नजिकको पहिला देख्छ, त्यहाँदेखि बिस्तारै त्यो दुरी टाढा हुँदै, अनि नर्मल मान्छेले जति देख्नुपर्ने हो त्यो 7 वर्षभित्रमा उनीहरूले हेर्नु सिकिसकेको हुन्छन्। भनेपछि हामी जन्मिँदाखेरि त आँखा नदेखेरै आएको हुँदो रहेछौँ, जन्मिसकेपछि अनि हेर्ने प्रक्रिया र यो विकास हुने कार्यक्रम अगाडि बढेको हुन्छ। तर यो विकास हुने बेलामा कुनै कारणवश आँखा छोपिएको खण्डमा, आँखामा कुनै रोगले गर्दा आँखा नदेखेको खण्डमा, उसलाई चाहिँ ठुलो भएर 7 वर्ष पछाडि त्यो रोग हटाइएको खण्डमा पनि त्यो बच्चाले आँखा देख्दैन। किन देख्दैन भन्दाखेरि चाहिँ उसको त्यो जुन देखिने र विकास हुने सिस्टम चाहिँ मेच्योर भइसकेको हुन्छ, त्यस पछाडि चाहिँ हामीले त्यो बच्चालाई जति गरे पनि देखाउन सकिँदैन। किनभने यो देख्ने चाहिँ आँखाले होइन, ब्रेनले हो, त्यो ब्रेनमा त्यो सिस्टम डेभलप हुने टाइम चाहिँ 7 वर्षभित्र मात्रै हो। 8 वर्षमा ल्याएर त्यो बच्चाको त्यस पछाडि हामीले रोगै हटाइदिए पनि उसले फेरि पूर्ण आँखा देख्दैन, त्यस्तो बेलामा चाहिँ त्यो आँखालाई अल्छी आँखा भनिन्छ। या त उसको आँखा कमजोर बनाउने खालको कुनै पनि अवस्थाहरू, जस्तै विकास हुनुको लागि तगारको रूपमा आँखालाई खराब गर्ने जुनै पनि अवस्था, जस्तै आँखाको ढकन छोपिएको या त चस्माको पावर लाउनु पर्ने भए पनि उसको आँखा कमजोर हुन्छ, त्यस्तो अवस्थामा पनि त्यो बच्चाले, जस्तै कसैको चस्मा लाउनु पर्ने जन्मैदेखि रहेछ भने त्यो बच्चाले चस्मा त्यति बेला नलगाएको खण्डमा त्यो जुन रेस हुन्छ हाम्रो 7 वर्षभित्रमा चाहिँ आँखाको विकास गरिसक्नुपर्ने जुन रेस छ, त्यो रेस चाहिँ उसले जित्नु सक्दैन। जस्तै भनौँ, कोही बच्चाको चाहिँ सबै कुरो नर्मल भएको बच्चाले 7 वर्षभित्रमा चाहिँ त्यो रेस पार गरिसक्छ, तर कमजोर भएको बच्चा, चस्मा लाउनु पर्ने बच्चाले त बिस्तारो गतिमा हिँड्ने हुँदाखेरि उनीहरूले त्यो रेस पार नगरिकन उनीहरू चाहिँ सधैँभरिको लागि दृष्टि कमजोर भएर पनि बस्नुपर्ने बाध्यता पनि हुनसक्छ। त्यस्तो अवस्थालाई पनि हामी एम्बुलोपिया भन्छौँ, लेजी आँखा। किन लेजी आँखा भन्दा चाहिँ आँखा चाहिँ नर्मल हुन्छ क्या, यसमा चेक गर्दाखेरि सबै कुरो नर्मल हुन्छ, तर उसले देख्दैन भने त्यसलाई लेजी भन्छौँ कि। यसलाई चाहिँ अब हामीले टाइममै पत्ता लगायौँ भने चाहिँ उपचार छ,
र ऊ उसको भविष्य पनि उज्जवल हुनेछ नत्र भने उसले चाहिँ आँखा नदेखेर उसको भविष्य चाहिँ अलिक अप्ठ्यारो नै उसले महसुस गर्न सक्ने समस्या हुन्छ त्यही भएर अल्छी आँखा भनेको एउटा बच्चामा हुने अवस्था हो त्यसलाई चाहिँ हामीले सानो उमेरमै पत्ता लगाउन सक्यौँ भने उपचार राम्रो हुन्छ तर सानो उमेरमा कसरी पत्ता लगाउने त भन्दाखेरि अभिभावकहरू चाहिँ अलिकति जागरुक भएर आफ्नो बच्चालाई केही नभए पनि नियमित आँखा परीक्षण गर्ने भनौँ न होइन जन्मिँदै चेक गर्नुपर्ने हुनसक्छ त्यो चस्मा लगाउनु पर्ने नपर्ने डक्टरले पत्ता लगाउन सक्छ जन्मे भर्खरै जन्मेको बच्चाको पनि त्यसो हुनाले हामीले बच्चा जन्मेपछि एकचोटि चेक गर्न लानु पनि एउटा राम्रो बुद्धिमानी काम हाम्रो एउटा हुनसक्छ र भनौँ न बिचबिचमा पनि अब दुई तिन वर्षको उमेरमा पनि फेरि लग्ने होइन त्यसो गर्दाखेरि चाहिँ नियमित आँखा परीक्षण गर्दाखेरि चाहिँ अल्छी आँखा हामीले पत्ता लगाएर उपचार गर्न सकिन्छ किनभने बच्चाले त भन्नु सक्दैन मेरो आँखा अल्छी छ म देख्दिनँ आँखा भनेर आमाबाउलाई आमाबाउले पनि थाहा पाउनु नसक्ने पनि अवस्था हुन्छ कोही कहिले त्यसो हुनाले यसको एउटै समस्याको समाधानको चाहिँ नियमित आँखा परीक्षण गर्नुपर्ने हुन्छ बालबालिकाको अर्को एउटा चाहिँ एकदमै भयावह के आँखाको क्यान्सर रोग हुन्छ कि यो बच्चा कति हाँसिरहेको देख्नुहुन्छ तपाईँहरूले तर उसको आँखामा चाहिँ एकदमै ज्यान लिने खालको आँखा क्यान्सर भइरहेछ कि त्यो देब्रे आँखामा हेर्नुभयो भने सेतो टल्किरहेको टल्किरहेको जुन देखिनुहुन्छ त्यो क्यान्सरको एकदमै अगाडिको अवस्थामा यस्तो देखिन्छ कि त्यति बेला हामीले हेलचेक्रा गरेर घरमै बच्चालाई राख्यौँ या त मेरो बच्चा भाग्यमानी भयो या त मेरो बच्चाको के आयो आयो मान्छेले मलाई के भन्छ समुदायले मलाई के भन्छ भनेर डराएर घरमा राख्नुभयो भने पछि यसले धेरै नराम्रो रूप लिएर बच्चाको ज्यानसम्म जान सक्छ यो किसिमको आँखामा हुने क्यान्सर हो बच्चामा हुने आँखामा थुप्रै खालको क्यान्सर हुन्छ तर यो किसिमको क्यान्सर हो अब यो चाहिँ सुरुमा चाहिँ त्यही सेतो फुला जस्तो देखिने हुन्छ अनि अझ ढिलो हुँदै गयो भने आँखा बाङ्गो पनि हुन्छ यसमा एकदमै ढिलो गयो भने उपचार नगरेको खण्डमा यस्तोसम्म हुन्छ क्या मान्छेले ज्यानसम्म गुमाउनु पर्छ यस्तो यस्तो विभिन्न यहाँ खालको देखाएको छ यो सबै क्यान्सरको यो लक्षणहरू हुन् क्यान्सरको यो साइनहरू हुन् होइन तर यो भनेको एकदमै लेटहरू हो यो यस्तो भनेको चाहिँ अब यो ज्यान जान सक्छ बच्चाको कुनै पनि बेला कसरी पत्ता लगाउन सकिन्छ त भन्दाखेरि घरमा पनि हामीले मोबाइलले फोटो खिचेर बच्चाको हेर्न सकिन्छ यस्तो सेतो खालको देखियो भने त्यो बच्चालाई तुरुन्तै अस्पताल लाने होइन या त आमा बुवाले अभिभावकले पनि आफ्नो बच्चाको आँखामा टाइम टाइममा हेर्नुपर्छ यस्तो सेतो देखिन्छ कि देखिँदैन भनेर यस्तो आँखा बाङ्गो पनि कहिले कहिले चाहिँ लक्षण हुनसक्छ यस्तो क्यान्सरको सबै आँखा बाङ्गो चाहिँ आँखा क्यान्सर होइन तर आँखाको यो क्यान्सर भएको मान्छेको पनि आँखा बाङ्गो हुनसक्छ हामीले डाक्टरहरूले कसरी पत्ता लगाउँछ त भन्दा बच्चालाई बियोस बनाएर अनि उसको भित्र पर्दामा हेर यो क्यान्सर चाहिँ पर्दाबाट आउने हो यो देखिँदैछ सेतो यो पर्दा हो अघि हामीले देखाएको पर्दा यसमा यस्तो खालको ट्युमर देखिन्छ कि यो क्यान्सर चाहिँ तर यति बेला चाहिँ थाहा पायो भने बच्चाको देख्ने भाग त यो हो त्यसलाई बचाएर यसलाई डराउन सकिन्छ यो क्यान्सरलाई मार्न सकिन्छ विभिन्न किमोथेरापीहरू चलाएर लेजर लगाएर र अनि हामीले त्यसमा चाहिँ अरू उपचारको लेजरको पद्धतिबाट यसलाई डराएर यसलाई निस्तेज पार्न सकिन्छ र बच्चाको आँखा पनि ज्यान पनि बचाउन सकिन्छ चाँडो आयो भने ढिला आयो भने त ज्यान बचाउनु पनि गाह्रो हुन्छ हामीले त्यो कहिले अल्ट्रासाउन्डहरू गरेर पनि पत्ता लगाउँछौँ यो ट्युमर छ कि छैन डाक्टरहरूले अनि सिटी स्क्यान गरेर पनि कहिले पत्ता लगाउँछ कहिले त दिमागतिर पनि पुगिसकेको हुन्छ यहाँ देखाएको छ सिटी स्क्यान दिमागमा पुगिसकेको छ आँखामा त यसै त्यसै देखेको ट्युमर हो अर्को चाहिँ आँखा बाहिर निस्किने समस्या यस्तो आँखा बाहिर निस्किने पनि हुन्छ हाम्रो समुदायमा यो चाहिँ थाइरोइडले धेरै जस्तो निस्किन्छ होइन यो मेरो बिरामीको थाइरोइड नै हो थाइरोइडले गर्दा आँखा बाहिर निस्केको हो भने कहिले कहिले एकदमै सानो निस्केको हुन्छ उहाँको आँखा बाहिर निस्केको उहाँले एकदमै होसियारी हुनुहुन्थ्यो उहाँले त्यो चाँडो थाहा पाउनुभयो मेरो आँखा बाहिर निस्केको छ डक्टर भनेर आउनुभयो मैले सिटी स्क्यान गरेँ सिटी स्क्यान गर्दा यहाँ देखेँ एउटा ट्युमर रहेछ आँखाको पछाडिपट्टि आँखाको क्यान्सर रहेछ त्यसमा त्यो उसको अपरेसन पनि भयो उसको क्यान्सर पनि निकालियो उसको आँखा पनि देख्ने भयो अब ऊ बाँच्ने पनि भयो कि भनेपछि यो सबै प्रक्रियाहरू हुनसक्छ आँखा बाहिर निस्क्यो भने पनि तपाईँहरू होसियारी हुनुपर्छ त्यो त धेरै जस्तो थाइरोइडले हुन्छ त्यो बाहेक कहिले कहिले आँखाको क्यान्सरहरूले पनि आँखा बाहिर निस्किन्छ आँसु आउने समस्या पनि उत्तिकै हुन्छ बच्चामा सानो बच्चाहरूमा आँसु आइरहन्छ कि यो चाहिँ 10% बच्चाहरूमा जन्मेको भर्खर जन्मेको बच्चाहरू 4-10% बच्चामा आँसु आइरहने समस्या हुन्छ त्यस्तो आँसु आइरहेको हुने बच्चाहरूलाई चाहिँ मसाज गर्ने हामीले सिकाउँछौँ सधैँ मसाज गर्नुपर्ने हुन्छ अनि कतिले चाहिँ दबाई दिनु नि दबाईले जाती हुन्छ होला भन्छ दबाईले जाती हुँदैन त्यो आँसुको नली हुन्छ त्यो नली जाम भएर यस्तो भएको हुन्छ त्यो नलीलाई चाहिँ हामीले मसाज गर्नु सक्यो भने त्यो बन्द भएको नली खुलेर यो समस्याबाट हामीले पार पाउन सकिन्छ तर त्यो चाहिँ बच्चामा मात्रै ठुलो मान्छेमा मसाज गरेर फाइदा छैन ठुलो मान्छेमा चाहिँ एउटा समय मिलाएर अनुकूल मिलाएर त्यो आँसुको जाम भएको आँसुको नलीको अपरेसन गर्न सकिन्छ त्यो अपरेसन गरेको खण्डमा 95% भन्दा धेरै मानिसहरूलाई आँसु आउने समस्याबाट
छुटकारा पाउन सकिन्छ। यदि आँसु आउने समस्याको टाइममा उपचार नगर्दाखेरि चाहिँ यस्तो डल्लोहरू आउने या यस्तो डल्लो इन्फेक्सन भएर आँखालाई पनि कहिले कहिले हानि गर्न सक्छ। आँखा क्यान्सरकै कुरा गर्दा चाहिँ यो सानो देखेको पनि आँखा क्यान्सर हो, यो घाउ जस्तो देखिन्छ। हामीले जनमानसमा मान्छे धेरैले चाहिँ नबुझेर डराइरहेको हुन्छ नि यो के हो भनेर, होइन त कोहीले वास्ता नगरेको पनि हुन्छ नि, है यहाँ सानो घाउ त आएको के जान देखाउनु भनेर। यस्तो ठुलो पनि हुनसक्छ यो समयमा नआउँदाखेरि आँखा क्यान्सर, अझ ठुलो पनि हुनसक्छ यस्तो पनि। यो चाहिँ अब कहिले आर्थिकको अभाव हुँदा पनि मान्छेहरूसँग पैसा नभएर डर लागेर पनि अस्पताल नआएर यति ठुलो बनाएर आँखा क्यान्सर सबै खाइदियो तल भनेको छाला नै छैन क्यान्सरले गर्दाखेरि, यस्तो पनि हुनसक्छ। यो सबै देख्यो भने हाम्रो समाजमा तपाईँले देख्नुभयो भने तपाईँ कसैलाई यस्तो छ भने जचाउन ल्याउनु जरुरी छ, त्यसको चाहिँ हामीले शल्यक्रियाबाट र कहिले कहिले आवश्यकता पऱ्यो भने किमोथेरापीहरू पनि चलाउनु पर्ने आवश्यकता रहन सक्छ। अर्को भनेको चाहिँ इलेक्ट्रोनिक ग्याजेट हो। इलेक्ट्रोनिक ग्याजेटको युजहरू हामीले धेरै घरमा चाहिँ अब कम्प्युटर मोबाइल चलाउँछौँ, त्यसले गर्दाखेरि हाम्रो आँखामा चाहिँ कस्तो हानि गर्छ भनेर भन्दाखेरि चाहिँ यसले आँखामा सुक्खापन गराउँछ, जसले गर्दा आँखा पोल्ने, आँखा रातो हुने र आँखा दुख्ने हुन्छ। त्यो बाहेक अरू चाहिँ हामी एकदमै थकान एकदमै जिन्दगी जिउ गलाउने, होइन टाउको दुख्ने, यस्तो पनि समस्याहरू ल्याउँछ यो ग्याजेट धेरै चलाउँदा। कम्प्युटर चलाउँदाखेरि यो होस् या त यो डिजिटल भनौँ न मिडियाको सबै सामान चलाउँदाखेरि, आजकल त हाम्रो धेरै चिजहरू डिजिटलबाट चलिरहेको छ, हुँदाहुँदा हाम्रो बच्चाहरू पनि 4-5 घन्टा डिजिटल बस्नु थालिसके। पहिला पहिला मान्छेहरूले डाक्टर साहब म त 4 घन्टा कम्प्युटरमा बस्नुपर्छ भन्दा अचम्म लाग्थ्यो, अहिले त मेरो बच्चा नै आफै 4 घन्टा कम्प्युटरमा बसेर काम गर्छ। त्यसो हुनाले त्यस्तो हुँदा चाहिँ आँखा दुख्ने, आँखा रातो हुने, आँखा पोल्ने समस्याहरू हुन्छ। त्यसबाट बच्नको लागि चाहिँ हामीले केही उपायहरू सावधानीहरू अप्नाउनु पर्छ, जस्तै ब्रेक गर्नुपर्छ क्या। हामीले एकछिन कम्प्युटर चलाएपछि हाम्रो चाहिँ रुल छ, रुल अफ 20 भन्छौँ, नजिक र टाढो हेर्ने पावर हुन्छ। अघि हामीले कुरा गऱ्यौँ, एउटा चाहिँ हामी नजिक किताब पनि पढ्न सक्छौँ, एउटा दूर पनि हेर्न सक्छौँ हामी। भनेपछि टाढो र नजिक हेर्ने जुन सिस्टम छ, फोकसिङको सिस्टम, त्यसमा टाढो हेर्दा चाहिँ आँखा रिल्याक्स हुन्छ, त्यसले गर्दा ब्रेन पनि रिल्याक्स हुन्छ टाढो हेर्दा। नजिक हेर्दा चाहिँ स्ट्रेस हुन्छ, आँखालाई पनि स्ट्रेस हुन्छ, ब्रेनलाई पनि स्ट्रेस भइरहेको हुन्छ, त्यही भएर टाउको दुख्ने हामीले धेरै नजिक हेऱ्यो भने। तर टाढो हेर्दाखेरि हामी जति टाढो हेर्दा पनि टाउको दुख्ने त्यति हुँदैन। त्यसो हुनाले हामीले के भन्छौँ भने ब्रेक चाहिँ के हो भने एकछिन कम्प्युटर हेर्ने छोडेर 20 रुल अफ 20 भन्छौँ, 20 फिटभन्दा टाढो हेर्ने क्या। 20 फिटभन्दा टाढो भनेको झ्याल खोलेरै हेर्नुपर्ने हुन्छ, टाढो हेर्ने 20 सेकेन्डको लागि, होइन त्यो चाहिँ हामीले 20 मिनटको अन्तरालमा क्या। 20 मिनट कम्प्युटर चलाइसकेपछि 20 फिटभन्दा टाढो हेर्ने 20 सेकेन्डको लागि, अनि फेरि नजिक हेर्ने, त्यो टाढो हेर्दा चाहिँ आँखा रिल्याक्स हुन्छ क्या, अनि फेरि नजिकमा फेरि अनि हामी हेर्नु थाल्ने, नजिक कम्प्युटरहरू पढ्नु थाल्ने। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा साइकल जुन छ, यो टाउको दुख्ने, यो आँखा दुख्ने, आँखा रातो हुने, इलेक्ट्रोनिक जुन डिजिटल प्रब्लम हो, कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ, त्यस्तोबाट कमी हुनसक्छ। हामीले चाहिँ त्यो रुल अफ 20 चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यसरी सुतेर हेर्दाखेरि चाहिँ हाम्रो आँखाको खुलाइ धेरै हुन्छ क्या, आँखाको सर्फेस एरिया भन्छ धेरै खुल्छ, त्यस हुनाले झन् धेरै सुक्खा हुन्छ क्या आँखा, त्यसै पनि ड्राई हुन्छ। कम्प्युटर धेरै बेरसम्म हामी खोले गर्दाखेरि हामीले नियमित त 1500 पल्ट आँखा झिम्काउँछौँ मिनटमा, त्यसले गर्दाखेरि हाम्रो आँखामा चाहिँ आँसुको डिस्ट्रिब्युसन भइरहेको हुन्छ, आँखाको सतहमा आँसुलाई ल्याउने काम गरिरहेको हुन्छ आँखा बन्द गर्दा खोल्दाखेरि। तर हामी कम्प्युटर या त मोबाइल चलाउँदाखेरि एकदम आँखा खोले गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो जुन झिम्किने क्रम हुन्छ त्यो कम भएर आँखा ड्राई भइरहेको हुन्छ। त्यही माथि झन् यसरी सुतेर हामीले ग्याजेट चलाउँछौँ, कोही बेला मोबाइल मात्रै होइन, कसैको त ल्यापटप पनि यसरी चलाउने बानी पनि हुन्छ, त्यसो गर्दा चाहिँ झन् साह्रो आँखाको सर्फेस एरिया बढ्ने हुनाले झन् धेरै सुक्खा हुन्छ र एकदमै आँखामा समस्याहरू आउनसक्छ। यस्तो खालको चाहिँ हामीले बानीलाई अलिकति निरन्तरता दिनु हुँदैन। अनि कम्प्युटर राख्दाखेरि पनि हामीले कम्प्युटर आफ्नो आँखाभन्दा माथि राख्नु हुँदैन, कम्प्युटर आफ्नो आँखाभन्दा तल, आफ्नो आँखाको लेभलभन्दा तल राखेर हेर्दाखेरि चाहिँ सुक्खापनहरू कम हुन्छ। त्यो बाहेक अरू तपाईँले यहाँ पोस्चरहरूको पनि कुरा छ, पोजिसन मिलाउने, होइन त्यो बाहेक अर्को चाहिँ लाइटिङको पनि कुरा छ। धेरै अँध्यारोमा बसेर पनि हामीले कम्प्युटरहरू चलाउनु राम्रो हुँदैन, एउटा सफिसियन्ट वातावरण, बत्तीको वातावरणमा कम्प्युटर चलाउँदाखेरि आँखालाई अलिकति कम हानि गर्छ। अब धेरै बेरसम्म कम्प्युटर चलायो भने मान्छेलाई निन्द्रा नलाग्ने, होइन टाउको दुख्ने, छटपटी हुने पनि समस्याहरू पनि आउँछ, कोही कोही मान्छेलाई एउटा डिप्रेसन जस्तोको शिकार पनि बनाउन सक्छ। त्यही भएर यसलाई ब्रेक गरेर चलाउनुपर्छ, चलाउनै नचलाउनु भनेको होइन, चलाउनु पर्छ, आफ्नो पेसा नै यस्तो हुन्छ। तर यसमा एउटा ब्रेक, रुल अफ 20 ध्यान दिनु होला, त्यो गर्दाखेरि चाहिँ तपाईँको आँखालाई सुरक्षित राख्न सकिन्छ। अर्को चाहिँ हामीले घरेलु नै उपाय भनेको चाहिँ घरमै पनि हामीले दबाईहरू पसलबाट किनेर पनि लाउन सकिन्छ। पस दबाई भन्नाले कृत्रिम आँसुहरू पाउँछ, त्यो रिफ्रेस टियरको नाममा होस् या ड्यु ड्रपको नाममा होस् या टियर प्लस टियर ड्रपको नाममा होस्,
कृत्रिम आँसु कुनै पनि कृत्रिम आँसुलाई तपाईँले दिनमा तिन चारचोटि लगाउनु भयो भने एक एक थोपा आँखामा, त्यसले तपाईँको आँखालाई हानि नगरिकन तपाईँको आँखालाई भिजाउने काम गर्छ, तपाईँको आँखालाई सुरक्षा गर्ने काम गर्छ। र अर्को चाहिँ सुरक्षाको चस्माहरू पनि पाउँछ तपाईँहरूले आजभोलि डिजिटल मिडिया धेरै चलाउने मान्छेहरूले त्यो डिजिटल चस्माहरू पनि पाउँछ। हामीले डिजिटल मिडियाबाट बचाउने चस्माहरू विभिन्न खालको, जस्तै ग्लेयर कम गर्ने खालको भयो, एन्टी रिफ्लेक्टिभ कोटिङहरू भयो होइन, त्यस्तो गरेर ब्लु लाइटहरूलाई ब्लक गर्ने खालको चस्माहरू भयो, अल्ट्रा भायोलेटलाई रोक्ने खालको चस्माहरू, त्यो खालको चस्माहरूको पनि प्रयोग ले तपाईँहरूलाई अझ राम्रो गर्न सक्छ। अन्तिममा चाहिँ म तपाईँहरूलाई अलिकति, हामी चाहिँ कृषि प्रधान देश हो हाम्रो नेपाल, हाम्रो धेरै किसानहरू थिए पहिला कुनै बेला, मैले म जन्मिँदाखेरि पनि मेरो बुवा किसान नै हुनुहुन्थ्यो, म किसानकै छोरा भएर जन्मेको थिएँ, त्यही भएर मलाई अहिले पनि याद छ धेरै मानिसहरू पहिला धान, यसरी धान खेत लाउँथे, उखु लाउँथे, गहुँ लाउँथे होइन, मकै लाउँथे, तर यो मकै बारीहरू उहाँहरूलाई सेफ थिएन। त्यो मकै बारीमा मैले सरी यहाँ मकै बारीहरूमा सेफ थिएन, जस्तै उहाँहरूले धान कुट्नुहुन्थ्यो, स्याउला ल्याउनुहुन्थ्यो जङ्गलबाट, यसरी धानहरू काटेर बोकेर जानुहुन्थ्यो, उहाँहरूलाई जहाँ पनि खतरा थियो क्या, यसरी दबाई छर्किनुहुन्थ्यो, त्यो दबाई छर्किँदा पनि खतरा थियो, गाई ऊ त्यसरी गाई दिनुहुन्थ्यो, गाई दिँदा पनि कहिले गाईको पुच्छरले लाग्ने होइन, कहिले खुट्टाले हानिदिने, त्यो दबाई छिर्किँदाखेरि कहिले आँखामा पर्ने, धान पछाउँदाखेरि आँखाभित्र धान छिर्ने, गहुँ पछाउँदाखेरि, गहुँ कुट्दाखेरि गहुँबाट आँखामा चोट लाग्ने, मकै भाँच्न जाँदा मकैमा चोट लाग्ने, त्यस्तै गरेर फ्याक्ट्रीमा काम गर्ने पनि हाम्रो धेरै मान्छेहरू छन् नेपालमा, यसरी काम गर्दा पनि आँखामा फलाम उछिटेर लाग्ने, ढुङ्गा उछिटेर लाग्ने धेरै घटनाहरू छ। अनि त्यस्तै गरेर यसरी फ्याक्ट्रीहरूमा काम गर्दा पनि धेरै जोखिम छ, यसरी आँखालाई धेरै खतरा छ। त्यो भन्दैमा भोलि नै हाम्रो काम छोड्नु भनेको त होइन, तर हामी सुरक्षित भएर काम गर्नुपर्छ, नत्र भने यसले चाहिँ हामीलाई यसरी यहाँ देखाएको फोटोमा रगतहरू जमिने आँखाभित्र, जलबिन्दु गराउने, आँखा अन्ध बनाउने, क्या हामी अन्ध हुनुपर्ने बाध्यता हुन्छ, यसरी आँखाको भित्र पनि असर पर्न सक्छ चोट लागेर, क्या विभिन्न हाम्रो व्यवसायमा हामीले काम गर्दाखेरि चोट लागेर आँखा अन्ध हुनसक्ने खतरा पनि हुन्छ। त्यसबाट बच्नको लागि हामीले चस्मा लगाउनुपर्छ, सुरक्षाको कवचहरू प्रयोग गर्नुपर्छ। यो काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ, हामीले हाम्रो घरकै पनि भित्तामा काँटी ठोक्दाखेरि चस्मा लगाएर पनि ठोक्दा अझ राम्रो हुन्छ भनेर म सल्लाह दिन चाहन्छु। या त गाईको दुध दुँदाखेरि होस्, या त त्यो दबाई छर्किँदाखेरि होस्, या त धान माड्दा होस् होइन, त्यति बेला हामीले सधैँभरि एकदमै सावधानीपूर्वक काम गर्नुहोला। त्यो किनभने यसमा चोट लागेपछि धेरै नराम्रो हुन्छ आँखामा, हामीले कोसिस गर्दाखेरि 10 जनामा 9 जनाले आँखा गुमाउँछ गुमाउँछ, जटिल चोट लगाएर आएको मान्छेहरूले 10 जनामा 1 जना जति मात्रै आँखा बाँच बचाउन सक्छौँ डाक्टरले भनेपछि, यसको सबभन्दा राम्रो उपाय भनेको चाहिँ प्रिभेन्सन नै हो। चोटबाट नलागोस् भन्नुको लागि तपाईँले चस्मा लगाएर होसियारीपूर्वक काम गर्नुभयो भने मेरो चाहिँ तपाईँको आँखा चाहिँ सुरक्षित रहन सक्छ काम गर्ने बेलामा। अर्को चाहिँ आँखामा कहिले कहिले मान्छे धेरैले जिज्ञासा राख्छ क्या, यस्तो आँखा सानो भएकोलाई के गर्न सकिन्छ डाक्टर भनेर, त्यस्तो हामीले अपरेसन गरेर यस्तो ठुलो बनाउन सकिन्छ त देखाएको छ, यो अपरेसन अगाडि र अपरेसन पछाडि, यस्तो खालको पनि मान्छेहरूले कतिले चाहिँ ज्ञान नभएर यो यस्तो जन्मदेखि भएको अब सानो छ सानो छ भइगयो भनेर पनि बस्ने हुन्छ, तर यसरी बस्नु पर्दैन, बाध्यतामा बस्नु पर्दैन। यो एउटा मैले उदाहरण मात्रै देखाएको, हामीसँग आँखामा अरू थुप्रै उपचारहरू छन् जुन जन्मेदेखि भएको होस् या जन्मिसकेपछि भएको आँखामा समस्या लागेको, चाहे त्यो तपाईँको रोग आँखा नदेख्ने गरेर लागेको हुनसक्छ, या त तपाईँको सुन्दरतामा तपाईँलाई असर पारे जस्तो लाग्न सक्छ, या त तपाईँको कन्फिडेन्समा त्यसले असर पारेछ भने हामी कहाँ आउनुभयो भने त्यसको उपचार हामी गर्न तयार छौँ। अहिले मैले तपाईँलाई अकुपेसनको बारेमा भनिरहेको थिएँ, अनि यसकोबाट अनि अर्को चाहिँ एउटा चाहिँ केमिकल र आई ब्लाइन्डनेस पनि, जस्तै केमिकलहरूको चुन फ्याक्ट्रीहरूमा काम गर्ने मान्छे, रङ लाउने मान्छेहरू भए, अरू विभिन्न केमिकलहरू विषादी छर्किने मान्छेहरू भयो, उनीहरूको आँखामा छिर्यो भने आँखा अन्ध बनाइदिन्छ, एकदमै नराम्रोसँग अन्ध बनाउन सक्छ। उहाँहरूले तर चस्मा लगायो भने त्यो छिट्टाहरू, केमिकलको छिट्टा चस्मामा लाग्छ, आँखामा नलागेर अन्ध हुनबाट सजिलैसँग बच्न सकिन्छ। त्यसो हुनाले यो प्रिभेन्सनको पाटो पनि अलिकति हामीले ध्यान दिन सक्यौँ भने हाम्रो आँखा धेरै स्वस्थ बनाउन सकिन्छ। अन्तिममा अब तपाईँहरूले नियमित आँखा परीक्षण गर्नुहुन म सल्लाह दिन्छु होइन, त्यो भर्खर जन्मेको बच्चाहरूलाई पनि हो, अनि वयस्कहरूलाई पनि त्यो हो, र अनि उमेर 40 वर्ष नआएका मानिसहरूले पनि आँखा नियमित एटलिस्ट होइन वर्षमा एकचोटि आँखा जाँच्नुभयो भने तपाईँहरूको आँखालाई चाहिँ पूर्ण रूपले हामीले चिकित्सकहरूले र स्वास्थ्य कर्मीहरूले स्वास्थ्य बनाउनको लागि भरपूर प्रयास गर्नेछौँ, र तपाईँहरू र हाम्रो समाज कोही पनि अन्धको शिकार हुन पर्दैन भन्ने मलाई लाग्छ। यति भन्दै मेरो केही कुराहरू राख्न दिनुभएकोमा
डिफेन्स क्यारियर एकाडेमी नेपालका सम्पूर्ण कर्मचारीहरू विशेष गरेर हाम्रो गुप्तबहादुर श्रेष्ठ सर जसलाई मैले अलिक लामो समयदेखि नै चिन्छु, हामीसँगै कहीँ काम गरेको थिएँ, हेटौँडामा म काम गर्दाखेरि पनि उहाँसँगै हुन्छ हामी हेटौँडामा, त्यसै कारण म उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिँदै र तपाईँहरू श्रोताहरू जसले मेरो केही कुरोहरू सुन्नको लागि आज समय निकाल्नु भयो, आफ्नो महत्त्वपूर्ण समय शनिबारको दिन बालबालिकासँग बस्नुपर्ने दिन निकालेर म मेरो कुरोहरू सुनिदिनु भयो, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँहरू सबैजना हामी सबैजना एकदमै पोजिटिभ हुनुपर्छ, हामीलाई कोरोना लागे पनि हाम्रो निको हुन्छ भन्ने आत्मबल हामीमा सृजना गर्नुपर्छ, हामीले कोरोना लाग्ला कि भन्ने मनमा लिएर डर चिन्ता लिएर बस्नु हुँदैन, हामी एकदमै पोजिटिभ हुनुपर्छ, त्यो पोजिटिभ भयो भने हामीले कोरोनालाई र यो समय जुन छ अहिले क्राइसिसको समय छ देशमा, यो क्राइसिसको समयलाई हामी सबै मिलेर जित्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसो हुनाले हामी सबैजना पोजिटिभ हौँ र टेस्ट चाहिँ नेगेटिभ हौँ भन्दो रहेछ कि, टेस्ट भनेको कोरोना चाहिँ नेगेटिभ होस् हाम्रो होइन, तर हामी मान्छे चाहिँ मानसिकता चाहिँ हाम्रो पोजिटिभ होस् भन्दै मेरो आजको भनाइहरू यतिकै टुङ्गाउन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद सर आफ्नो महत्त्वपूर्ण समयको लागि। हजुरले अब हामी चाहिँ क्वेसन एन्सर सेसन चलाउन गइरहेका छौँ सर, सर हजुर होइसिन्छ नि होइन, म छु, धन्यवाद सर, फेरि पनि धेरै धेरै धन्यवाद हजुरको महत्त्वपूर्ण ज्ञानको लागि। अब हामी क्वेसन एन्सर सेसनतिर जाँदैछौँ र क्वेसन एन्सर सेसनमा चाहिँ हामीलाई यहीँ प्रश्न गर्नुभएको छ इन्द्र खत्रीले, उहाँले के भन्दै हुनुहुन्छ भने सर आरडिटी नेगेटिभ आएकोलाई 7-10 दिन पछि फेरि आरडिटी चेक गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ सर, प्लिज यसमा केही बोलिदिनुहोस् न। हजुर, आरडिटीको टेस्टले 100% रिजल्ट दिँदैन, जति पिसिआर जति एक्युरेट हुन्छ आरडिटी रिजल्टले, जस्तै भनौँ न खाँचै कोरोना लागेको मान्छेलाई पनि कोरोना हो भनेर भन्नु सक्दैन, या त कोरोना नलागेको मान्छेलाई यसलाई कोरोना लागेको छैन भनेर 100% यसले गर्न सक्दैन आरडिटीले। तर तपाईँले जुन प्रश्न गर्नुभयो, जस्तै मानौ तपाईँको शरीरमा एन्टिबडी कहिले बनिन्छ, किन त्यसले त एन्टिबडी पत्ता लगाउने हो आरडिटीले, त्यो त भाइरस देख्ने होइन, घाँटीमा पो हामीले भाइरस छ भने सिधै देखिहाल्छ, जस्तै आज मलाई भाइरस आयो भने मेरो घाँटीमा बस्छ, मैले त आज चेक गर्दा पनि पोजिटिभ देखिन्छ भने त्यो चाहिँ पिसिआर हो, त्यसले चाहिँ भाइरस नै हेर्ने हो। तर आरडिटीले चाहिँ हाम्रो शरीरमा भाइरस छिरेपछि अनि हाम्रो शरीरले एन्टिबडी निकालेपछि अनि त्यो एन्टिबडीलाई डिटेक्ट गर्ने टेस्ट हो। त्यो एन्टिबडी कहिले बनिन्छ भन्दाखेरि चाहिँ 4 दिनदेखि लगाएर 10-12 दिन लाग्छ त्यो बनिसक्नको लागि, भनेपछि हामीले कहिले कहिले 2 दिनमै टेस्ट गऱ्यौँ भने त्यो त मलाई कोरोना छिरेको 2 दिनमा टेस्ट गऱ्यो भने त त्यो त नेगेटिभ आउँछ होइन, तर मलाई साँच्चैको कोरोना हुनसक्छ शरीरमा भने, त्यो चाहिँ खासमा आरडिटी टेस्ट आफै चाहिँ गर्नुको लागि चाहिँ अब 7-8 दिन नभइकन गऱ्यो भने धेरै नेगेटिभ आउँछ मान्छेहरूलाई, जस्तै भनौँ न कोरोना लागेको मान्छेको पनि 2-3 दिनमा गऱ्यो भने उनीहरूलाई साँच्चै नै कोरोना छ भने पनि नेगेटिभ आउने सम्भावना चाहिँ धेरै छ। भनेपछि आरडिटी आफै चाहिँ कोरोना लागिसकेको मान्छे शङ्का लागेको मान्छेलाई चेक गर्न आरडिटी आफै चाहिँ राम्रो टेस्ट होइन, तर आरडिटी कहिले राम्रो टेस्ट हो भने, जस्तै भनौँ न हाम्रो इन्डियादेखि नेपाल आउने जति पनि हाम्रो नेपाली नागरिकहरू हुन्छ उहाँहरूलाई टेस्ट गर्नुको लागि सबैलाई पिसिआर गर्न त सम्भव हुँदैन, किनभने महँगो पनि हुन्छ, रिजल्ट पनि आउनु टाइम लाग्छ, हामीलाई छिटो रिजल्ट चाहिन्छ भने त्यति बेला चाहिँ त्यस्तो मान्छेहरूलाई स्क्रिनिङ गर्नुको लागि चाहिँ अब एउटा आरडिटीको प्रयोग गर्न सकिन्छ कि, नत्र भने आरडिटी आफै चाहिँ यो रोगको 100% पत्ता लगाउने टेस्ट होइन। डाक्टर साहबलाई रिक्वेस्ट गर्नु पर्यो, उहाँको चाहिँ भिडियो आइडी राम्रो हुन्थ्यो, अहिले बोलेको चाहिँ देखिन्थ्यो, राजेश छेत्री लेख्दै हुनुहुन्छ सर, आँखामा जुन वाटर हुन्छ नि त्यो कम भएपछि देख्न सकिन्न, अलि कम देखिन्छ, सो त्यो वाटर लेभल बढाउन सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्नुभएको छ सर, कृपया यसमा प्रश्न पारिदिनु होला। म पहिला सुरुमा सरसँग माफ मागेँ, गुप्त सरसँग, मेरो भिडियो नै लाइट नमिलेर हो, कस्तो कस्तो कालो एकदमै कालो देखियो मलाई, मैले त्यही भएर अफ गरेँ, माफ चाहन्छु। झ्यालपट्टि फोक्नु पर्यो, झ्यालपट्टि, हजुर हजुर, यो झ्याल फोकस नमिलेको मैले बुझ्न सकिनँ यसलाई चाहिँ, यसो गर्दा पनि अलिकति देखिन्छ कि के हो, होइन डर छ आफै झ्यालपट्टि फर्कने, भन्नाले यस्तो फर्किनु पर्ने, ए हो राम्रो आउँछ, यता जानु पर्यो, यसरी जानुपर्ने हो क्या, हो राम्रो आयो, हजुर हजुर,
म एकछिन हातमै पक्रिन्छु मेरो ल्यापटपलाई यहाँ मलाई अलिकति गाह्रो भयो होला तर अहिले भर्खरै प्रश्न सोध्नुभएको चाहिँ उहाँले के पो भन्नुभएको थियो हजुरले राधिकाजीले मलाई दोहोऱ्याउँछु सर उहाँले के लेख्नु भएको छ भने हामीले फेसबुक लाइभबाट पनि समेट्ने प्रयास गरेका छौँ उहाँ लेख्दै हुनुहुन्छ सर आँखामा जुन वाटर हुन्छ नि त्यो कम भयो कि देख्न सकिन्न अथवा अलि कम देखिन्छ सो त्यो वाटर लेभल बढाउन सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्नुभएको छ उहाँले आँसु नै भन्नुभएको उहाँले मान्छेहरूको आँखामा आँसु कम हुन्छ जस्तै अघि हामीले ग्याजेट प्रयोग गर्दा झन् कम हुन्छ भन्यौँ तर विभिन्न अरू रोगहरूको कारण पनि आँखामा आँसु कम हुने हुन्छ आँसुको मात्रा कम भएको खण्डमा त्यो आँसुलाई नै बढाउने खालको प्रविधि हामीसँग आजसम्म छैन मैले एउटा प्रयास गरेको थिएँ 2012 एउटा अनुसन्धान गर्नको लागि एउटा डिभाइस राखेर आँसु ग्रन्थीलाई स्टिमुलेट गर्ने र अनि त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा आँसु बनाउने प्रडक्सनको मात्रा बढाउन सकिन्छ कि भनेर हेर्नु गरेको थियौँ तर त्यो त्यति सफल भएन त्यो हामीले गर्न पनि सकेनौँ पछिबाट त्यो कार्यक्रम त्यसमा अहिले पनि संसारमा त्यस्तो खालको कार्यक्रमहरू त्यस्तो खालको अनुसन्धानहरू चलिरहेछ जहाँ चाहिँ आँसुको मात्रा नै बढाउने खालको केही उपाय हुन्छ कि भनेर त्यो चाहिँ गर्न सकेको स्थिति नभएको हुनाले अहिले चाहिँ हामीले घरेलु उपायमा चाहिँ एउटा आँसुको आँखाको हाइजिन अलिकति मेन्टेन गर्यो भने आँसुको मात्रा चाहिँ बढ्छ भनेर हामीले देखेको हुनाले अनुसन्धानहरूले देखाएको हुनाले आँखाको हाइजिन भनेको चाहिँ आँखा बन्द गरेर त्यसलाई चाहिँ मनतातो पानीमा पातलो कपडा डुबाएर आँखा बन्द आँखालाई चाहिँ सेक्ने गऱ्यौँ भने दिनको दुईचोटि दुई हप्ता जस्तो महिनामा दुई महिनामा एकचोटि त्यो गऱ्यौँ भने त्यसले चाहिँ आँसुको मात्रा बढाउन सक्छ तर दबाई कुनै लगाएर आँसुको मात्रा बढाउने छैन कुनै अपरेसन गरेर आँसुको मात्रा बढाउने छैन तर हामीले चाहिँ के गर्छौँ भने कृत्रिम आँसुहरू जसलाई हामी आँखाको मोइस्चराइजर भन्छौँ त्यो चाहिँ हामीले दिन्छौँ र त्यो लगाउनुको लागि हामीले मानिसहरूलाई सल्लाह गर्छौँ त्यस हुनाले उहाँको जुन जिज्ञासा छ आँसु नै बढाउने केही प्रक्रिया छ कि छैन भन्दाखेरि चाहिँ एउटा घरेलु उपाय मैले जुन भने त्यो बाहेक अरू तत्काल हेर्दाखेरि अहिले केही पनि सम्भव खालको पद्धतिहरू छैन जहाँबाट चाहिँ आँसु बढाउन सकिन्छ थ्याङ्क यू सर अब म अर्को प्रश्नतिर लाग्न चाहन्छु अर्को प्रश्न गर्नुभएको छ विज्ञान लामाले उहाँ भन्दै हुनुहुन्छ गुड मर्निङ सर आई हर्ड अफ ग्रिन लेन्स टू मे आई नो अबाउट इट इन डिटेल सर एडभान्टेज डिसएडभान्टेज एन्ड मेनी मोर उहाँले विक्रमजीले के को लेन्स भन्नुभयो हजुरले ग्रिन लेन्स लेख्नु भएको छ उहाँले विज्ञान क्लीन ग्रिन GREE एन्ड ग्रिन लेन्स ग्रिन लेन्सको बारे चाहिँ मलाई जानकारी भएन सायद उहाँले यो कलर भिजनमा प्रयोग गर्ने खालको लेन्सहरूको कुरा गर्नुभएको हो कि कलर भिजन कम भएको मान्छेहरूले लाउने खालको लेन्स ग्रिन भन्दा पनि अहिले ब्लु भन्छ होइन हामीले भन्ने चाहिँ ब्लु लाइट हो हाम्रो अल्ट्रा भायोलेटमा हामीले सानोमा सायद यदि विक्रमजीले सुन्दै हुनुहुन्छ भने सायद हामीले सानोमा हामीले सुन्दै आएको कुरा हो जुन हाम्रो लाइट हुन्छ लाइटको चाहिँ सातवटा कलर हुन्छ त्यसमा चाहिँ भिप्जर भन्छौँ नि हामी भिप्जरमा चाहिँ एउटा बी भनेको चाहिँ ब्लु कलर हो त्यो ब्लु कलरको जुन त्यो मिश्रणमा जुन लाइटमा हुने मिश्रणमा ब्लु लाइट छ त्यो लाइटले चाहिँ हाम्रो आँखालाई चाहिँ हानिकारक छ आँखामा कोही कोहीले आँखाको सतहमा क्यान्सर उत्पादन गर्नको लागि त्यो भूमिका त्यसको एकदमै अहम हुन्छ त्यस्तै आँखाको भित्र पर्दामा पनि हामी बुढाबुढी भएपछि त्यसै पनि असर त पर्छ तर त्यो त्यो प्रोग्रेसनमा पनि त्यसले ब्लु लाइटले चाहिँ धेरै महत्त्व खेल्छ र आँखालाई गल्ने टाउको दुखाउने जुन हामीले डिजिटल स्क्रिन हेर्दा होस् या त लाइट हेर्दाखेरिको होस् त्यो सबै कुराहरूले चाहिँ असर पारिरहेको हुन्छ ब्लु लाइट जुन लाइटमा निस्किने ब्लु कलरको जुन रेज छ त्यसले चाहिँ असर पारेको हुन्छ त्यो असरलाई चाहिँ हामी निस्तेज पार्न अहिले चाहिँ अहिलेको नयाँ जेनेरेसनमा चाहिँ हामीले अहिले चाहिँ के भन्दैछौँ भने ब्लु लाइटलाई चाहिँ रोक्नुपर्छ है ब्लु लाइटले हामीलाई असर पार्छ भनेर हामी सबै लागिरहेको अवस्थामा चाहिँ त्यो ब्लु लाइट चाहिँ हटाउनुको लागि चाहिँ एउटा फिल्टर भएको चस्मा पाउँछ ब्लु लाइट फिल्टर चस्मा त्यो यदि त्यो कुरा नभएको भने चाहिँ त्यो हामीले त्यो चस्मा लगाउन सकिन्छ त्यो चस्मा लगाएर चाहिँ ब्लु लाइटलाई चाहिँ हाम्रो डिजिटल मिडियाबाट निस्किने जुन ब्लु कलरको लाइटले हाम्रो आँखालाई असर गर्छ भने या त लाइटमै भएको जुन हाम्रो सूर्य किरणमा भएको लाइटमा भएको ब्लु लाइटले असर गर्छ भने जुन भनेछु त्योबाट चाहिँ बचाउनको लागि हामीसँग चाहिँ एउटै मात्रै उपाय भनेको चाहिँ यति बेला चाहिँ ब्लु लाइटलाई ब्लक गर्ने खालको फिल्टरहरू भएको चस्मा लगाउनु मिल्छ त्यो चाहिँ हामीले पावर नभएको पनि बनाउनु मिल्छ कसैको पावर छ भने त्यही पावर चस्मामा पनि हामीले त्यो फिल्टर राख्न मिल्ने खालको प्रविधि छ अहिले हजुर सर उहाँले फेरि पनि के लेख्नु भएको छ भने आई हर्ड द्याट लेन्स इज अ टाइप अफ रिचार्जेबल लेन्स भन्नुभएको छ के छ हजुरको के लेन्स भन्नुभयो उहाँले ग्रिन लेन्स रिचार्जेबल रिचार्जेबल यसको बारेमा मलाई जानकारी भएन सरी
थैंक यू वेरी मच सर. अब म अन्तिम अन्तिम प्रश्नतिर पनि आइसकेका छौँ. टिका हौमिका लेख्नुहुन्छ, गुड मर्निङ सर, वाट इज माइग्रेन? माइग्रेन हुनुको कारण दृष्टिदोषले हो या टाउकोकै समस्या हो? अनि माइग्रेन हुनेलाई एस्थिजम प्रब्लम हुने लास्टै जस्तै टाउको दुख्दो रहेछ कि यो चस्माको सहायताले काम या ठिक हुन्छ त, सरी कम या ठिक हुन्छ त भन्दै हुनुहुन्छ. माइग्रेन एउटा हाम्रो नसाको रोग हो, टाउको रोग हो, होइन यो आँखाको रोग भन्दा पनि. तर माइग्रेन चाहिँ धेरै खालको हुन्छ. माइग्रेन एउटा टाउकोबाट नै अर्जिन हुने हुन्छ, एउटा त आँखाबाट पनि अर्जिन हुने हुन्छ माइग्रेन, होइन. त्यसो हुनाले आँखाको कारणले अर्जिन भए पनि, टाउको कारणले अर्जिन भए पनि माइग्रेनको औषधिहरू भिन्दै हुन्छन्. तर जसलाई चाहिँ चस्माको दृष्टिदोष भएको मानिसहरू या त चस्मा आँखाकै कारणले पनि कहिले कहिले माइग्रेनलाई बढाउन सक्ने सम्भावनाहरू हुन्छ, त्यसमा चाहिँ भनौँ न अझ थप माइग्रेनमा टाउको दुख्ने बान्ता हुने हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ, जीवन नै कष्टकर हुन्छ माइग्रेनको एट्याक आउँदाखेरि. त्यो चाहिँ कस्तो हुन्छ, पिरियडिक हुन्छ, फेरि त्यो चाहिँ मतलब निरन्तर आइरहने टाउको दुख्ने हुँदैन, केही समय दुख्ने, फेरि केही समय केही दिनसम्म नदुख्ने, फेरि केही दिन पछाडि फेरि बल्दिने, त्यस्तो खालको माइग्रेनको त्यस्तो खालको रोग हो. त्यसो हुनाले त्यो रोगलाई कम गर्नको लागि आँखाको स्वास्थ्य पनि तन्दुरुस्त बनाउनु एकदमै आवश्यक छ. आँखाको स्वास्थ्यमा पनि खराबहरू हुँदा पनि कहिले कहिले त्यो माइग्रेन जुन नसाको रोग हो त्यो भिन्दै चिकित्सकहरूले त्यसलाई उपचार गर्नुहुन्छ भने त्यो समस्यालाई अझ जोड दिन्छ यदि आँखाको समस्याहरू भएको खण्डमा. त्यसो हुनाले आँखाको स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण हुन्छ माइग्रेनको उपचार गर्ने क्रममा. थ्याङ्क यू सर. अब लास्टमा चाहिँ एउटा सुझाव जस्तो छ प्रश्न, आजको पुस्तालाई चाहिँ आजको पुस्ताको बच्चाहरूलाई चाहिँ 3-4 वर्ष नहुँदै आँखामा पावरवाला लेन्स लाउनु पर्ने, चस्मा लाउनु पर्ने समस्याहरू देखिएको छ, होइन. अब यो समस्यालाई त अब 3-4 वर्षमै उनीहरूले चस्मा युज गर्न थाल्यो भने त पछि त उनीहरूको आँखाको स्थिति के हुन्छ होला? यसबाट बच्नको लागि चाहिँ हामीले कस्तो प्रिकाउसन अप्नाउन सक्छौँ अथवा के गर्यो भने चाहिँ बच्चाहरूलाई पछिसम्म पनि आँखा उनीहरूको आँखा तेजिलो बनाउन सक्छौँ सर? हजुर, अब यस्तो हो, त्यो बच्चाहरूमा धेरै आजभोलि उहाँले ठिक भन्नुभएको छ, होइन, आजभोलि धेरै सानसानो बच्चाहरू पनि चस्मा लगाएर हिँडिरहेको देखिने, कोही त जन्मिँदैखेरि चस्मा लगाइदिने डाक्टरहरूले, त्यस्तो पनि अवस्था देखेको छ. त्यो चाहिँ राम्रो हो, किनभने त्यो किन मैले राम्रो भन्छु भने त्यो चाहिँ हाम्रो जनचेतनाको लेभल बढेको हुनाले, हिजोको दिनमा समस्या थियो त्यो समस्या नदेखेको मात्रै हो, आज जनचेतना बढेको हुनाले मानिसहरू चाँडै अस्पताल आउन थालेको हुनाले बच्चाहरूको पनि चाँडै जाँच गर्न थालेको हुनाले समस्या धेरै देखेको मात्रै हो. तर यो अहिले आएर बढेको चाहिँ समस्या होइन, यो पहिलेदेखि नै चलिरहेको समस्या हो. तर अहिले चाहिँ छिटो पत्ता लगाएर धेरै मान्छेहरूले चाहिँ उपचार गरिरहेको हुनाले त्यो हाम्रो समाजमा हामीले आजभोलि नर्मल जस्तो देखिन थाल्छौँ, सानसानो बच्चाहरू पनि चस्मा लगाएर हिँड्ने. अब उहाँहरूको जुन बच्चाहरूलाई चस्मा नलाउने पो खतरा हुन्छ कि, जस्तै अब चस्मा नलगाएर घरमा बस्ने बच्चाहरू जो चाहिँ रोगी छन् भने उनीहरूलाई चाहिँ खतरा हुन्छ. त्यस हुनाले अझ रोग त्यो चस्मा लगाउनेहरू त नियमित जाँच्नै पर्यो, उहाँहरूले त आफ्नो आँखा जाँचाएर जाँचेपछि नियमित आँखा जाँचले गर्दाखेरि उनीहरू अन्ध हुँदैनन्. जस्तै सानोमा देखियो समस्या भन्दैमा उसको 40 वर्षमा चाहिँ एकदमै धेरै बढेर जाने भन्ने हुँदैन समस्या. प्रायः जस्तो समस्या भनेको यो अर्ली वयस्क भनौँ न 15-16 वर्षसम्म मात्रै हुन्छन् यो बढ्ने कुराहरू. त्यसो हुनाले सुरुमा पत्ता लगाए पनि ढिलो पत्ता लगाए पनि बढ्ने चाहिँ उति नै हुन्छ, त्यो भन्नु सानोमै पत्ता लगाएन धेरै बढ्ने चाहिँ हुँदैन. त्यसो हुनाले त्यो सानोमा पत्ता लगाउनु चाहिँ वास्तवमा जरुरी छ, किनभने सानोमा रोग पत्ता लगाएन भने ठुलो भएर पत्ता लाग्यो भने उपचार हुँदैन. सानोमा चाहिँ उपचार पनि हुन्छ, रोग पनि पत्ता लाग्छ, तर ठुलो भएर चाहिँ उपचारै हुँदैन रोग पत्ता लागे पनि. भने त सानोमै रोग पत्ता लगाएर चस्मा लगाउनु एकदमै आवश्यक छ. तर म यसमा चाहिँ धेरै बच्चाहरूले चस्मा लगाउनुमा चाहिँ अझै पनि पोजिटिभ नै देख्छु त्यसलाई, किनभने त्यो चाहिँ हाम्रो समाज रूपान्तर भइरहेको हो कि होइन, धेरै अवेरनेस जगिरहेको कि मान्छेहरूमा भन्ने मलाई जस्तो लाग्छ हिजोको दिनभन्दा आजको दिनमा. त्यसो हुनाले उहाँहरूले राखिनु पर्दैन, सानो बच्चाहरूले चस्मा लगाउनु परेको खण्डमा पनि उहाँहरू नियमित आँखा जाँचेको खण्डमा त्यो बच्चाको आँखा दृष्टिबिनबाट हुनुबाट चाहिँ 100% बचाउन सकिन्छ. सानोमा चस्मा लगाएर चाहिँ नराम्रो चाहिँ हुँदैन. तर म अझै पनि रिक्वेस्ट गर्छु सम्पूर्ण अभिभावकहरूलाई, जसले बच्चा जन्मनुभएको छ, जसको सानसानो बच्चाहरू छन्, शिशुहरू छन्, उहाँहरूले चाहिँ आफ्नो बच्चाको स्वास्थ्यको लागि धेरैवटा रोगहरू छन् जुन चाहिँ लक्षणै हुँदैन, आमाबाउले थाहा पाउँदैनन्, अझ हाम्रो यहाँभन्दा पनि समुदायमा कुकुरमा राखेर बच्चालाई आमा बाउ खेतमा काम गर्न जान्छन्, त्यस्ता आमा बाउलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कुकुरमा राखेको बच्चालाई पनि एउटा समय निकालेर
बच्चाको आँखा ठिक भएको नभएको नजिकको आँखा अस्पतालमा लगेर जाँच्न म अनुरोध गर्दछु। धेरै धन्यवाद सर, हजुरले हाम्रो सम्पूर्ण जिज्ञासा खुलाउनु जमर्को गरिदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा म आज हाम्रा विज्ञानका चेयरम्यान रिटायर्ड एसएससी गुप्त बहादुर श्रेष्ठ सरलाई हजुरको महत्त्वपूर्ण समयको लागि टोकन अफ लभ र भोट अफ थ्याङ्क्स प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गुप्त बहादुर सर प्लिज। थ्याङ्क यू राधिका बहिनी, मैले एकचोटि फेरि नमस्ते गरेँ हाम्रो डाक्टर साहबलाई। धन्यवाद। अब मैले मेरो आफ्नो भोट अफ थ्याङ्क्स भन्दा म एक दुईवटा कुरा चाहिँ अगाडि डाक्टर साहबसँग क्लियर हुन चाहन्छु। हाम्रो इन्स्टिच्युटमा एभिजना भाइहरू चाहिँ वर्षै पछि कस्तो भाइहरू चाहिँ बहिनीहरू आएको देख्छौँ भनेदेखि अहिले डाक्टर साहबले चाहिँ जुन स्लाइडमा देखाउनु भएको थियो नि, आँखा हल्का सानो ठुलो भएको जस्तो देखिने, अब उहाँहरू चाहिँ आर्मी पुलिसमा जोइन हुनुको लागि बढी इन्ट्रेस्टेड अनि त्यतिको कारणले गर्दा चाहिँ उहाँहरू अब डिस्क्वालिफाई भएर उहाँहरूले चाहिँ आफ्नो सोचेको जस्तो जबमा प्रोफेसनमा अथवा आफ्नो एम्बिसनमा उहाँहरूले चाहिँ धक्का परेको कुराहरू, मैले डक्टरसँग के कुरो क्लियर हुन खोजेको भने त्यो कति उमेरसम्म हामी कहाँ आउने भाइ बहिनी भनेको चाहिँ 17-18 वर्षदेखि 20-21 वर्षसम्मको, बढीमा 21 वर्षसम्मको अथवा 22-23 वर्षसम्मको पनि आउनुहुन्छ। अब हाम्रो इन्स्टिच्युटको उमेर चाहिँ 25 हो, यता क्याडेटको उमेरको लागि चाहिँ 23 छ। त्यो भएको हुनाले 23-24-25 वर्षको मान्छेहरू पनि अब यङ भाइ बहिनीहरू आउनुहुन्छ। त्यो उमेरको हद केही छ कि अब त्यति उमेरमा आइसकेपछि त्यसलाई करेक्सन गर्न मिल्छ कि मिल्दैन, एकचोटि डक्टर साहबले क्लियर गरिदिनु पर्ला। हजुर, अब यो तपाईँले अहिले जुन भन्नुभयो नि हजुरहरूको भर्ना यो सैन्य सेनामा या त भनौँ प्रहरीमा चाहिँ भर्ना हुन जाने थुप्रै मानिसहरूको जिज्ञासा चाहिँ तिनवटा म देख्छु। एउटा चाहिँ चस्मा हटाउनु पर्यो, चस्माको पावर छ मेरो हटाउनु पर्यो भनेर पनि मान्छेको जिज्ञासा हुन्छ, किनभने उहाँहरू चाहिँ भिड्न चाहनुहुन्छ लहरमा या त भनौँ न आर्मी पुलिस होइन। अनि अर्को चाहिँ कलर भिजनको समस्या छ, होइन मेरो कलर भिजनमा मलाई फेल गरिदियो भनेर पनि आउँछन् क्या मान्छेहरू फर्केर। अनि अर्को चाहिँ हजुरले अहिले मैले जुन देखाएँ आँखाको साइजहरू इक्वल नहुने होइन बराबर नदेखिने, त्यस्ता समस्याहरू थुप्रै लिएर आउने गर्छन् अस्पतालमा। अनि अब एउटा चाहिँ चस्मा हटाउनको लागि, जस्तै चस्माको पावर हटाउने हामीसँग अपरेसन हुन्छ, चस्माको पावर हटाएर धेरै मान्छेहरू लागिरहेको म देखिरहेछु, मैले धेरै मान्छेहरू चिन्छु पनि जो चाहिँ चस्माको पावर हटाएर जानुभयो भिड्नको लागि। त्यो कलर भिजन अर्को त्यसको भने चस्माको त समस्या भएन छ, त्यो 18 वर्षभन्दा माथिको लागि गर्न मिल्छ, त्यो सानो बच्चाहरू 14-15 वर्ष त गर्न मिलेन, 18-16 वर्षभन्दा माथि चाहिँ त्यो चस्मा हटाउने अपरेसन गर्न मिल्छ जो कोहीले पनि चाहँदाखेरि। जस्तै कसैको समस्या छ मेरो चस्माको भने उहाँहरूले हटाउने चस्मा हटाउने खालको अपरेसन गर्न सक्नुहुन्छ। अर्को चाहिँ भनेको चाहिँ कलर भिजन समस्या छ भने चाहिँ कलर भिजन खराब दुई खालको हुन्छ, एउटा चाहिँ जन्मिसकेपछि आउने खालको, एउटा चाहिँ जन्मेदेखि नआउने। अब उहाँको जन्मेदेखि आएको हो कि जन्मिसकेपछि आएको भनेर टेस्टहरू हुन्छ, त्यो टेस्ट गरेर यदि जन्मेदेखि आएको भने चाहिँ त्यो कलर भिजन चाहिँ हामीले हटाउन सक्दैनौँ, किनभने उहाँको कलर भिजन डिफेक्ट त रहन्छ नै उहाँसँग। भनेपछि अब त्योबाट कसरी पास हुने भन्ने कुरो चाहिँ हामीले मसँग पनि एन्सर छैन, तर त्यो चाहिँ जाति नहुने कुरो हो एउटा अहिले तपाईँको श्रोताहरूले सुन्नु पर्दाखेरि। अर्को चाहिँ यो आँखाको साइज एसिमेट्री हुने बराबर नदेखिने, यो चाहिँ हामीले सानो सानो 16-17 वर्षदेखि लिएर 60-70 वर्षको मान्छे जुनै पनि उमेरमा गर्न मिल्छ। हजुर, त्यो एउटा एकदम राम्रो जानकारी भयो त्यो हाम्रो लागि चाहिँ। धेरै त्यस्तो भाइ बहिनीहरू चाहिँ एकदमै इन्ट्रेस्टेड भएर आउनुहुन्छ, तर चाहिँ उहाँहरूमा त्यो खालको डिफेक्ट देखिँदाखेरि चाहिँ त्यो पछि अटोमेटिकल्ली यता मेडिकल जुन जाँच हुन्छ आर्मी प्रहरीमा, त्यो मेडिकल्ली जाँच गर्दाखेरि त्यसलाई डिस्क्वालिफाई गर्ने चलन छ। त्यसले गर्दाखेरि अब त्यो यो कुराबाट करेक्सन भएर जान सक्यो भने त उहाँहरूको अरू कुराबाट उहाँहरू त क्वालिफाई हुन सक्नुहुन्छ। यो राम्रो एउटा चाहिँ हाम्रो लागि जानकारी भयो। भनेपछि अब कलर भिजन चाहिँ जो आफ्टर बर्थ जन्मिसकेपछि कलर भिजनको अवस्था सुरु भएको छ भनेदेखि त्यो पनि करेक्सन हुन्छ। यदि रोगहरू छ भने हामी हेर्छौँ त्यो रोगलाई जाति बनाएर अनि कलर भिजन ठिक पार्न सकिने खालको अवस्था पनि हुन्छ कहिले कहिले। हजुर हजुर, थ्याङ्क यू डाक्टर साहब। अब बिचमा त्यस्तो खालको कुनै अरू कुराहरू समस्याहरू भएछ भने छोटो कुनै समयका लागि चाहिँ हामीले डाक्टर साहबसँग सम्पर्क गर्ने कोसिस गरेर त्यहाँबाट हामी सल्लाह लिउँला, अथवा हामी डाक्टर साहबकोमा चाहिँ
भाइ बहिनीहरूलाई पठाएर त्यहाँबाट पनि डाक्टर साहबको सहयोगको हामी अपेक्षा गर्छौँ। अब आजको कार्यक्रममा जसरी डाक्टर साहबले चाहिँ कोरोनाको अहिलेको सङ्क्रमणमा आँखाको बचाउ कसरी गर्ने, आँखाबाट कसरी कोरोना भित्र पस्न सक्छ भनेर जुन सजिलो ढङ्गले एकदमै सरल भाषामा चाहिँ प्रश्न पारिदिनुभयो, यसले धेरै सबै उमेरका मान्छेहरूलाई चाहिँ यसले राम्रो जानकारी पुगेको छ, सबैलाई चाहिँ यसले सचेत हुने चाहिँ अब अवसर पाइएको छ। अब सँगसँगै पछि गएर चाहिँ आँखाको लागि रुल अफ 20 मिनटमा 20 फिट भन्दा पर, अनि यसरी जुन एउटा बताउनु भयो त्यो पनि, त्यो रुल पनि एकदमै उपयोगी रुल छ। अनि अब डिजिटलको उसबाट चाहिँ आउने प्रब्लमहरूको कुरा भयो, अनि आँखामा हुने क्यान्सर जो हाम्रो जानकारीमै थिएन प्रायःसको सबैका लागि चाहिँ यसले राम्रो चाहिँ जानकारी मिल्यो, अनि जलबिन्दु मोतीबिन्दुको चाहिँ फरकको कुराहरू, र अब अधिकांश भाइ बहिनीहरू चाहिँ अहिले अथवा जुनसुकै उमेरका मान्छे पनि सुतेर पढ्ने अथवा बत्ती निभाएर लुकेर पढ्ने यो खालको जुन चलन छ त्यस्तो कति हानिकारक छ भनेर चाहिँ अब त्यसले पनि राम्रो जानकारी भयो। अनि अब अहिले पछिल्लो समय हामीले जुन डिस्कसन गऱ्यौँ आँखाको जुन साइजहरू चाहिँ तलमाथि भएको एसिमेट्री भएको कुराहरू, यस्ता धेरै कुराहरूको जानकारी डाक्टर साहबबाट हामीले पाउन सक्यौँ, धेरै फ्रुटफुल भएको छ हाम्रो लागि चाहिँ, र आम पिपुलको लागि चाहिँ यसले धेरै ज्ञान जानकारी प्राप्त भएको छ, र आफूलाई चाहिँ सचेत ल्याउने र रोगको रोकथाम गर्ने र रोगको उपचार गर्ने सबै कुरामा सबैलाई चाहिँ यो लाभदायक भएको छ। र आजको हाम्रो चाहिँ यो सेसनमा हाम्रो एकदमै सर्ट सूचनालाई पनि डाक्टर साहबले एकदमै हार्दिकतापूर्वक स्वीकार गरेर यति धेरै इन्फर्मेसनहरू चाहिँ राखिदिनु भयो, दिनुभयो आम जनताका लागि। हामी डिक्यान परिवारका तर्फबाट डाक्टर साहबको यो साथ सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्दै, आभार प्रकट गर्दै, आगामी दिनमा पनि डाक्टर साहबको साथ सहयोग पाउने सल्लाह पाउने अपेक्षा राख्दै आजका लागि हामी टाढाबाट हामी यो टोकन अफ लभ हामी टक्राउँदैछौँ। डाक्टर राजेन सर चाहिँ कतै यसलाई चाहिँ वाच गरिरहनु भएको छ, सुनिरहनु भएको छ, प्लिज राजेन सर पनि अनम्युट गरेर अगाडि आइदिनु भयो हुन्थ्यो। अनि हामी डिक्यानका तर्फबाट डाक्टर बेन लिम्बू सरलाई हामी टोकन अफ लभ हाम्रो आजको चाहिँ भर्चुअल टोकन अफ लभ टक्राउँछौँ, यो ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्छौँ, र डाक्टर साहबको सुस्वास्थ्य, पारिवारिक सुस्वास्थ्य र सुख समृद्धिका लागि हामी कामना गर्छौँ। नमस्कार, धन्यवाद। धन्यवाद, मैले त्यसलाई अनुसरण गरे लिए पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस् त यति दिनसम्म हामीलाई हेरेर सुनेर फेसबुक लाइभबाट जुनबाट साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद टक्राउँदै विशेष हाम्रो अतिथिलाई नमन ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्ते। नमस्कार एभ्री वान, सबैलाई नमस्कार।